दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति अर्थसंवादमा स्वागत छ। अर्थसंवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। मौद्रिक नीतिले मुद्राको निष्कासनदेखि मुद्राको आपूर्ति, मूल्य निर्धारण, ब्याजदर जस्ता विषयहरूलाई व्यवस्थापन गर्ने काम गर्दछ। नेपाल राष्ट्र बैङ्कले 2077-78 लागि भनेर साउन 29 गते मौद्रिक नीति सार्वजनिक गर्यो। आर्थिक स्वामित्व कायम राख्नु मौद्रिक नीतिको चाहिँ मूल उद्देश्य पनि हो। यस वर्ष सार्वजनिक भएको मौद्रिक नीतिको अवस्था के कस्तो छ, यो सकारात्मक छ, नकारात्मक छ, के कस्तो छ, यसलाई अर्थविदहरूले चाहिँ कसरी हेरेका छन् र जुन COVID-19 ले चाहिँ अर्थतन्त्रलाई जुन धराशायी बनाउँदै लगेको छ, यो मौद्रिक नीतिले यो अर्थतन्त्रलाई चलायमान गराउन सहयोग पुग्ला या पुग्दैन के छ, आज हामी बुझ्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अर्थविद डाक्टर रमेश भण्डारीज्यू। सर, स्वागत छ यहाँलाई अर्थसंवाद। थ्याङ्क यू कार्कीजी। सर, अब सरकारले, राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीति सार्वजनिक गरेको छ, होइन, यो वर्षको मौद्रिक नीति चाहिँ कस्तो देख्नुहुन्छ हजुरले, यसकै बारेमा चर्चा गरौँ। समग्रमा हेर्दा कस्तो छ भन्दा यो चाहिँ व्यवसाय मैत्री नै देखिन्छ यो मौद्रिक नीति। तर अब अहिले के भयो भन्दा जुन अध्यादेशबाट बजेट आएको छ, अध्यादेशको बजेटको आधारमा यो मौद्रिक नीति आएको हो। त्यही कारणले गर्दा अब अहिले नयाँ आउनुभएको अर्थमन्त्रीज्यूले श्वेत पत्र पनि जारी गर्नुभएको छ। अब यो मलाई लाग्छ के अरे, जतिचोटि सरकार परिवर्तन हुन्छ त्यतिचोटि श्वेत पत्र जारी गर्नु चाहिँ हाम्रो देशको साखमा चाहिँ अलिकति क्षति पनि पुग्छ। इन्टरनेसनल कम्युनिटीको अगाडि त्यति राम्रो मेसेज जान्छ जस्तो देखिँदैन मलाई, त्यो लागिरहेछ एउटा कुरा सरकारी पक्षबाट। अब भोलिको दिनमा यो बजेट फेरि रिभाइज भएर आउँदा अहिले आएको मौद्रिक यथास्थितिमा रहला जस्तो देखिँदैन। त्यो चाहिँ के कारणले यस्तो देख्नुहुन्छ हजुर? किन भन्दाखेरि प्रायः जसो पहिले बजेट आउँछ, बजेट आएपछि बजेटलाई सपोर्ट सहयोग गर्ने जुन बजेटले चाहिँ माक्रो इकोनोमीलाई हेर्छ भने, अप्रो भन्नाले ओभरअल अर्थव्यवस्थालाई सम्हाल्ने गरी हेर्छ भने, त्यसलाई सहयोगी भूमिका जुन माइक्रो लेभलको म्यानेजमेन्ट गर्नको लागि चाहिँ जुन अर्थपट्टिको मोनिटरी मौद्रिक क्षेत्रबाट चाहिँ सहयोगी भूमिका चाहिँ राष्ट्र ब्याङ्कले निभाउने हो। त्यसैको आधारमा चाहिँ मौद्रिक पोलिसी बनेर आउने हो, मौद्रिक जुन नीति भएर आउँछ। त अब के हो भन्दा, श्वेतपत्र जारी भएको छ, हाम्रो सरकारको चाहिँ राजस्वमा 1,43,000 अर्ब चाहिँ घाटामा गएको भन्ने कुरा अर्थमन्त्रीज्यूले, अहिले नयाँको अर्थमन्त्रीज्यूले भन्नुभएको छ। यो कुरा चाहिँ योभन्दा अगाडिको न्युजहरूमा पनि मैले मिडियामा बोलिसकेको छु। के भन्दा यो सङ्घीयताको कारणले गर्दाखेरि हाम्रो चालु खर्च अत्याधिक बढेर गएको छ, कर अत्याधिक बढाउँदा पनि सरदर 1.5 खरब रुपियाँ चाहिँ राजस्वको कमी हुने देखिएको छ भनेको थियो योभन्दा अगाडि नै। त्यो चाहिँ अहिले चाहिँ जो सरकारकै पक्षबाट पुष्टि गरेको देख्दा मलाई खुसी लागेको छ। अब यो समग्रमा हेर्नुपर्दाखेरि निजी क्षेत्रसँग सम्बन्धित यो मौद्रिक नीति चाहिँ प्रतिकूल छ कि कस्तो छ? अब यो समग्रमा हेर्दाखेरि चाहिँ के छ भन्दा, अब सबैलाई खुसी पार्ने किसिमले बनाइएको छ मौद्रिक नीति। तर अब कोरोनाको कारणले झन् 1.5 वर्षदेखि यातायात क्षेत्र, होटेल क्षेत्र, विभिन्न व्यवसाय क्षेत्रहरू चाहिँ बन्द भएको अवस्था छ, होइन? अब त्यस्तो अवस्थामा चाहिँ के छ भने, ब्याङ्कलाई, ब्याङ्कको चाहिँ साँच्चै भन्यो भने पोर्टफोलियोको झन्नै 90% हाम्रो निजी क्षेत्रको आम नागरिकको लगानी, निजी क्षेत्र भन्नाले ठुला उद्योगपतिको मात्रै होइन कि सामान्य मान्छेको पनि ब्याङ्कमा लगानी छ, होइन? भनेपछि सरकारले स्टिमुलस प्याकेज ल्याउनु पर्ने ठाउँमा राष्ट्र ब्याङ्कले चाहिँ यो प्याकेज ल्याएको छ भनेपछि घुमाएर जुन यो चाहिँ क्राइसिसको म्यानेजमेन्टको समस्या छ नि, सरकारले आफूले त्यसको दायित्व नलिएर आम नागरिकलाई पर्ने गरी नै घुमाएर चाहिँ राष्ट्र ब्याङ्क मार्फत चाहिँ आएको जस्तो देखियो।
यो चाहिँ त्यस्तो देखिएको छ हैन एकातर्फ भनेदेखि अर्कोतर्फ के छ भन्दाखेरि अब यो यातायात क्षेत्रमा टुरिज्म जहाँ जहाँ चाहिँ हामी डेढ दुई वर्षदेखि कम्पनीहरू सबै बन्द भएको अवस्थामा त्यो ब्याजलाई चाहिँ अब मिना गर्न त प्राइभेट ब्याङ्कहरूले ब्याङ्किङ सेक्टरले सक्दैन अब यो भोलिको दिनमा राष्ट्र नेपाल सरकारले स्पेसल स्टिमुलस प्याकेज नल्याएको खण्डमा होइन सहयोग गर्ने प्याकेज जुन चाहिँ अब अमेरिकामा इन्डियामा अरू देशहरूले पनि ल्याइरहेको छन् त्यसरी एसएमईलाई ठुला इन्डस्ट्रीलाई समेत सहयोग गर्ने किसिमले प्याकेज चाहिँ सरकारले ल्याएन भने चाहिँ यो ढिलो चाँडो चाहिँ धेरै व्यवसायहरू टाट पर्ने अवस्था देखिएछ अहिले कोभिडले नै कतिपय त विस्थापित भइसकेका छन् हजुर अब यस्तो परिस्थितिमा के देखिन्छ भन्दा केन्द्रीय सरकारमा जो जो बस्नुहुन्छ केन्द्रीय सरकारले चाहिँ एकदम सहयोगी भूमिका जस्तो चाहिँ नीति र कार्यक्रम ल्याइरहनु भएको छ तर सोही अनुरूप स्थानीय निकायले चाहिँ काम गरेको देखिँदैन यो कसरी म भन्न चाहिरहेको छु भन्दाखेरि अहिले टुरिज्म सेक्टर भन्नासाथ ट्राभल एजेन्सीहरूदेखि लिएर साना खुद्रा व्यापारीहरू डिपार्टमेन्ट स्टोरहरू अपार्टमेन्टहरू छन् नि जति पनि व्यवसाय गर्ने जुन बिजनेस सेन्टरहरूदेखि लिएर स्कुल कलेज सबै बन्द भएको छ अब यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारले चाहिँ खास गरी अब काठमाडौँ महानगरपालिकाले मिडियामा नै आएको थियो र सबैले यो कुरा हेर्नुभयो होला त्यहाँ चाहिँ बाजा गाजाको सहित 35 कहीँ 7 दिने कहीँ 35 दिने सूचना खास गरी 30 दिने सूचना चाहिँ स्थानीय सम्पत्ति कर बुझाउन आउन भनेर नोटिस जारी गर्यो बाजा गाजा प्रायः जसो हाम्रो नेपालको हिन्दू कल्चर अनुसार बाजा गाजा चाहिँ खुसियाली मनाउनलाई गरिन्छ जुन बेला पीडामा सरकारले नुन के अरे काटेर नुन छर्काउँदैछ कि सुविधा दिँदैछ भन्ने कुरा हेर्नुपर्छ उहाँ व्यवसायहरू चाहिँ आफ्नो जुन बिजनेस कम्प्लेक्सहरू बन्द भएको छन् स्कुल कलेजहरू बन्द भएको छ होइन उहाँहरूको व्यवसाय बन्द भएर ब्याङ्कको ब्याज पनि तिर्न नसकेर टाट पर्ने स्थितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पत्ति कर नतिरेको खण्डमा होइन घरबाट खाली घरको चाहिँ कहाँबाट कर तिर्ने घरबाट कर नतिरेको खण्डमा अब स्थानीय सरकारले चाहिँ सूचना जारी गरेर सम्पत्तिबाट घर घरानाबाट असुल उपयोग गर्ने भनेर चाहिँ के गर्नुभयो गाजा बाजा बजाएर सूचना टाट्नु भएको छ झन् राहत दिनुभन्दा पनि उनीहरूलाई झन् विस्थापितर्फै बाटोतिर धकेल्नको लागि चाहिँ स्थानीय सरकारले भूमिका खेल्यो हजुर हजुर जस्तो अहिले तपाईँ जानुभयो भने अब जम्मै ट्राभल एजेन्सी भयो यो एजुकेसन कन्सल्टिङ कम्पनीहरू छन् खुद्रा व्यवसायहरू त आधा जसो बन्द भएको छ नि त बिहान बेलुका खानालाई पनि कसरी गर्ने भन्ने समस्या छ अडिट गराउन पनि गाह्रो भएको छ कतिपय व्यवसायहरू अब त्यस्ता व्यवसायले अब नवीकरण गर्न पऱ्यो भने घरबाट कर चुक्ता नगरिकन नवीकरण हुँदैन अब उहाँहरूले जरिवानासहित पैसा लिनुहुन्छ त्यसले समस्या पार्यो समस्या पारेछ होइन सर अब खासमा त्यो निजी क्षेत्रहरू प्रायले चाहिँ मौद्रिक नीतिलाई सकारात्मक लिएको भन्ने कुराहरू पनि सुनिन थालेको छ होइन निजी क्षेत्रहरूले जुन सम्बोधन गर्नुभएको थियो जुन सुझाव दिनुभएको थियो राष्ट्र बैङ्कलाई त्यो चाहिँ सम्बोधन भएर चाहिँ उनीहरू खुसी भएको भन्ने कुराहरू पनि आएको छ तर कस्तो छ भने अर्थविदहरूले चाहिँ के भनिराख्नु भएको छ भने चाहिँ गुनासोहरू के आइरहेको छ भन्दाखेरि यो मौद्रिक नीतिले चाहिँ ठुलो मान्छेहरूलाई मात्र ठुलो क्षेत्रहरूलाई मात्र हेऱ्यो साना किसानहरूलाई चाहिँ हेरेन भन्ने कुराहरू पनि आएको छ नि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ स्वाभाविक रूपमा के हुन्छ भन्दा ठुला व्यवसायहरूले धेरै रोजगारीहरू सिर्जन गरेका हुन्छ कर पनि तिर्या हुन्छ भोलि उनीहरू टाट पऱ्यो भने राज्यलाई जुन राज्यमा सञ्चालन गर्ने निकायका पदाधिकारीहरूले डाइरेक्ट असर गर्छ उहाँहरूको नि पहुँच भएको भएर केही राहतको जस्तो देखिया हो मैले अघि नै पनि भने यसमा चाहिँ कस्तो भन्दाखेरि कुनै मान्छेले ठुलो घाउ भएछ बिमारी भएछ बेसरी पीडा भइरहेछ भने अहिलेको मोनिटरी पोलिसीले यो सर्ट टर्म चाहिँ जुन औषधि खाएपछि पेन किलरको काम गर्छ नि दुख्न कम हुन्छ त्यसै गरी यो अर्थ जुन व्यवसायहरूलाई केही समय चाहिँ दुखाइ कम हुने मात्रै हो लामो समयमा त्यो सबै यो सामु ब्याज फेरि कम्पाइल भएर चाहिँ पुँजीकृत भएर आउँदाखेरि त्यो किस्ता भोलिको दिनमा चाहिँ सरकारले विशेष व्यवस्था गरेन भने स्पेसल प्याकेज ल्याएन भने ठुला व्यवसायहरू लगभग आधा जसो मलाई लाग्छ विस्थापित हुन्छन् यातायात व्यवसाय त पुरै विस्थापित हुने स्थिति छ हेर्नुहोस् है अब किसानको कुरा यहाँले गर्नुभयो किसान सानालाई त अहिले होइन अब यो चाहिँ तपाईँको पहिलेदेखि नै भनौँ न यो चाहिँ अब प्रजातन्त्र आए पनि गणतन्त्र आए पनि जे जे तन्त्र आए पनि साना किसान मध्यम वर्गीयहरूलाई चाहिँ सरकारले कुनै पनि राहत दिएको छैन है यो स्टिमुलस खासमा दिन नसकेको चाहिँ किन साना वर्गको मान्छेहरूलाई चाहिँ हुन्छ नि यो ठुलो क्षेत्रलाई मात्र हिँड्ने सानो क्षेत्रलाई चाहिँ सरकारले प्राथमिकता दिन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ हजुरले यो अब बहुदलीय व्यवस्था आएपछि के छ भन्दाखेरि यो चाहिँ अब
संघ र संगठनको ठुलो भूमिका हुन्छ. जस्तो गौतम बुद्धले के भन्नुभएको थियो भने बौद्धिस्ट हुनलाई धर्म यो प्रचार गर्नलाई पनि सङ्घ हुनुपर्छ होइन. अनि त्यसबारे मन्त्र नै छ होइन, बुद्धम शरणम गच्छामि बुद्धम सङ्गम गच्छामि. सङ्घ बनाएर गयो भने हस्तक्षेप हुँदैन. तर अब साना किसान मध्यमवर्गीय मानिसहरूको जो छन् व्यवसायहरूको चाहिँ उहाँहरूको बलियो सङ्गठन छैन, किसानहरूको छैन. जस्तो अब यो जुन हाम्रो त समाजवादी देश हो नेपाल होइन, अब जस्तो क्यापिटलिस्ट कन्ट्री भनौँ न युरोपियन युनियनका मैले कतिपय देशहरूमा पनि मैले हेरेको थिएँ, उनीहरूको पोलिसी के छ भन्दाखेरि एउटा फ्यामिलीलाई चाहिने घर बसोबास गर्नलाई एरिया कति चाहिन्छ उनीहरूले डिफाइन गरेका छ. मानिलिनुहोस् एउटा फ्यामिली र दुईवटा बच्चा छ भने बढीमा 6 कोठासम्मको उसलाई घर छ भने उसलाई सम्पत्ति कर लाग्दैन है. नगरपालिकामा तिर्ने जुन छ नि स्थानीय सरकारले सम्पत्ति कर लिँदैन. कुनै पनि सिफारिस गरेको चाहिँ कर तिरेपछि अरू सिफारिस स्थानीय सरकारले सिफारिस गरिदिनु पऱ्यो नागरिकको भने त्यसको पनि कर लाग्दैन होइन. हामी कहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो डिफाइन छैन होइन, खालि भाषणमा मात्रै डिफाइन छ. जब जनताले दिनुपर्ने ठाउँमा चाहिँ के छ भन्दाखेरि सानोभन्दा सानो किसान सानोभन्दा सानो व्यवसाय एउटा घर मात्रै भएको जसको छोराछोरी विदेशमा बसेर काम गरिरहेछन् त्यहाँ खेती गरेर उब्जनी पनि हुँदैन त्यस्तो समेत जग्गाहरूलाई नगरपालिका बनाएर क सरकारले चाहिँ एउटा सानो घर भएको मान्छेलाई पनि सम्पत्ति कर लिइरहेको छ जुन चाहिँ मलाई लाग्छ दुर्भाग्यपूर्ण हो. अब भारत जस्तो देशमा हेऱ्यो भने भारतले त साना किसानहरूलाई पैसा बाँडेको छ, नेपालमा चाहिँ यस्तो किन हुन सक्दैन? अब खासमा त्यो सम्बोधन गर्नको लागि एउटा ठुलो संस्था नै हुनुपर्ने हो त नै. खास समस्या के हो भने भारत ठुलो देश छ तर भारतमा पनि के छ भने सुरुमा यो सङ्घीय प्रणाली चाहिँ ब्रिटिसको सुझावमा आएको प्रणाली हो भारतको होइन. फेरि भारतमा 540 बढी देशहरू थिए, तिनीहरूलाई युनाइटेड गर्नु भएको हुनाले भाषागत आधारमा जातिगत आधारमा समूहगत आधारमा चाहिँ उसले राज्यको विभाजन गर्यो भारतमा होइन. त्यो कारणले गर्दा सङ्घ आएको. तर हाम्रो देश चाहिँ युनिटरी देश थियो पहिले. र भारतमा के छ त भन्दाखेरि सुरुको अवस्थामा गाह्रो थियो त्यहाँ, त्यही भएर ऊ कङ्ग्रेसको पालाभरि कुनै पनि धेरै सुविधा किसानहरूलाई तललाई दिन सकेको थिएन. तर हालको सरकारले चाहिँ भारतमा के गरेको छ भन्दाखेरि 5 एकरसम्म भूमि हुनेलाई चाहिँ प्रति एकड 5,000 चाहिँ उसले पैसा दिन्छ, बिजुली पनि फ्री दिन्छ, सुपथ मूल्यमा मलबी पनि दिने गरेका छ. त्यो सम्भव कसरी भयो भन्दाखेरि भारत चाहिँ अहिले झन्नै 10 औँ औद्योगिक देश भएको छ, इन्डस्ट्रियलाइज भइसकेको छ भारतमा, भारतको आय अत्याधिक छ, भारतले चाहिँ यो कृषिजन्य उत्पादन आफ्नो देशमा पनि उत्पादन बढेछ. त्यति हुँदाहुँदै पनि साना किसानहरूलाई बचाउनको लागि उनीहरू चाहिँ विस्थापित नहुन् भनेर त्यो खालको पोलिसी ल्याएको हो. अब नेपालको सन्दर्भमा भन्नुहुन्छ नि के छ भन्दा हाम्रो देशको चाहिँ म त के भन्छु नि यो बहुदल आएदेखि हामी कहाँ लङ टर्म भिजनरी भएका राष्ट्र नेता भएका पार्टीहरू चाहिँ स्थापितै हुन सकेन. अब त्यसको नतिजा के भयो त भन्दाखेरि हामीसँग महेन्द्रले बनाएको मेची महाकाली महेन्द्र राजमार्ग जस्तो अब हामीलाई आवश्यक के छ भन्दा मेची महाकाली रेलवे लाइन काठमाडौँ टु बिरगन्ज बिरगन्ज टु चाइनासम्म जोड्ने चाहिँ रेलवे लाइन हुन्थ्यो भने हाम्रो ठुल्ठुला उद्योगहरू चाहिँ नेपालमा विदेशी कम्पनीहरू पनि आएर स्थापित हुन सक्थे. जस्तो फलामखानी हामीसँगै छ, लाइम स्टोन हथा छ जो चाहिँ हामीले सिमेन्ट उत्पादन गरेर 100 वर्षसम्म पनि हामीले साउथ एसियामा लिड गर्न सक्ने चाहिँ नेपालको स्थिति छ. तर सरकारको के छ भने लङ टर्म भिजन छैन. अब बाटोबाट चाहिँ सामान एक्सपोर्ट गर्नलाई राज्य त्यो चाहिँ व्यापारीलाई महँगो हुने भए भएर नेपालमा चाहिँ फेरि एकैचोटि धेरै वस्तुहरू पनि उत्पादन गरेर एक्सपोर्ट गर्न सकिन्न. किनभने अब एउटा ट्रकले बढीमा 30 मेट्रिक टन बोक्छ, त्योभन्दा बढी गरुङ्गो सामान हाल्यो भने बाटै बाटो भासिन्छ, ती समस्याहरू छन्। तर अब रेलवे भयो भने के हुन्छ भने 40-50 मेट्रिक टनका त उसले त 40-50 कन्टेनर बोक्छ। त्यही भएर फ्याक्ट्री अब इन्डियामै हेऱ्यो भने पनि युरोपमा पनि मैले हेरेँ ठुला फ्याक्ट्रीहरूमा चाहिँ फ्याक्ट्रीको गोदामसम्म फ्याक्ट्रीको म्यानुफ्याक्चरिङ युनिटसम्मै रेलवे ट्र्याक चाहिँ पुर्याइएको छ जसले गर्दा उनीहरूले 40 नेपालमा नि यसको कुरा त भएको हो नि कार्यान्वयन पनि नभएको त. हजुर, मैले चाहिँ यो रिपोर्ट चाहिँ 2017 लाग्छ मलाई, त्यो बेला चाहिँ हाम्रो मिनबहादुर श्रेष्ठजी चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो अनि यता पिपिपी मोडेलमा चाहिँ हाम्रो सुनिल बाबु श्रेष्ठ हुनुहुन्थ्यो. त्यो बेलै मैले बिरगन्ज काठमाडौँको रेलवे बुझाएको छु, रेलवे राम्रो छ भनेर चाहिँ रेलवे ल्याउनुपर्छ भनेर चाहिँ अभियान चलाउनमा मैले पनि केही भूमिका खेलेको छु. तर राज्य चाहिँ उदासीन छ, यही सालको बजेटमा 10 अरबभन्दा बढी चाहिँ
यो रेलवेमा विकासमा खर्च गरे छैन, जबकि हामीले कम्तीमा वार्षिक रूपमा 50 किलोमिटर चाहिँ तराईमा रेलवे लाइन बिछाउनमा चाहिँ राज्य लाग्नु पर्थ्यो। तर राज्य केमा लाग्यो त भन्दाखेरि 6-6 करोड चाहिँ सांसदजीहरूले पैसा लिने, आफ्नो गाउँमा जाने, मन्दिर बनाउने, मस्जिद बनाउने, क्लब बनाउने, होइन अब त्योमा चाहिँ उहाँहरूले खर्च गरिरहनु भएको छ कि, जुन चाहिँ फेरि त्यो ऋण गरेर पैसा हो एडिबी वर्ल्ड ब्याङ्कबाट विकासको कार्यक्रम। अहिलेको आवश्यकता के हो, नेपाललाई अहिले के आवश्यक छ, कसरी चाहिँ चलायमान बनाउनु पर्छ, देशको अर्थतन्त्र अहिले एकदमै निराश भएको अवस्थामा चाहिँ यसलाई कसरी चलायमान बनाउने, कसरी भिजन अगाडि बढाएर चाहिँ डेभलप गर्ने, भन्दा पनि अलिकति भिजन कमजोर भएको पनि देखियो नि है सरकारको। यो चाहिँ के भयो भन्दाखेरि यो पुरानो भनाइ छ नि, राजनीति गर्ने नेताजीहरूमा चाहिँ यो परिपाटी के आयो भने भाग शान्ति जय नेपाल भन्छ के, पुरानो भनाइ चलन छ। भाग शान्ति जय नेपाल भनेको अब जो शक्तिमा सामर्थ्य भएको ठाउँमा बसेका छ नि, उसले आफू अनुकूलको पोलिसी बनाउने, आफू अनुकूलको क्षेत्रमा खर्च गर्ने, अनि त्यो आम नागरिकलाई त्यसको लङ टर्म इम्प्याक्ट के पर्छ त्यो नहेर्ने। जस्तो अब अहिले चाहिँ त्यो डाँडाकाँडा खनेको भएर बुल्डोजर लगाएको भएर चाहिँ पुरै बाढी आउने, बाढी आउँदाखेरि 1-2 मिटरै अब अहिले यो मेलाम्चीमा त माथिबाट नै आयो भन्छ, तर त्यो बाटोको पनि कतिपय ठाउँमा चाहिँ माथि डाँडा डाँडामा चाहिँ त्यो बुल्डोजर चलाएको भएर नि पहिरो लड्ने प्रक्रिया बढी भएको हो। जस्तो मलाई थाहा छ, अब ग्रेजुएट पढ्दाखेरि चाहिँ यो नानगढबाट काठमाडौँ आउँदाखेरि बर्खामा चाहिँ हिलो माटो चाहिँ त्यो यो सिधा यो राजमार्गमा चाहिँ खसेको पाइँदैन थियो, तर आज तपाईँ सानो पानी पऱ्यो भने पनि यो 9 बजेदेखि त्यो नानगढसम्म कहीँ न कहीँ बाटो चाहिँ जाम भएर अब त्यो माथिबाट हिलो खसेर ढुङ्गा खसेर बन्द भए हुन्छ कि। त्यही त सरकारले आफ्नो आवश्यकता बुझ्न सकेन होइन, देशको आवश्यकता बुझ्न सकेन, त्यसरी अनुसार काम गर्न सकेन। अब खासमा यो कोभिडले पनि अहिले धेरै अर्थतन्त्रलाई धराशायी बनाएको अवस्थामा चाहिँ जुन मौद्रिक नीति सार्वजनिक भएको छ नि, त्यसले कतिको हेल्प गर्ला त यो अर्थतन्त्रलाई उकास्नको लागि चाहिँ? यसमा चाहिँ त्यही मैले भने नि, यो चाहिँ त्यही अब दुखी रहेछ, बिरामी छ मान्छे, होइन इकोनोमी बिरामी छ, त्यसलाई चाहिँ यो पेन किलर गरिदिएको जस्तो हुन्छ। यो सर्ट टर्म सल्युसन हो, लङ टर्ममा सरकारले स्टिमुलस प्याकेज ल्याउनुपर्छ। अब त्यो ल्याउनको लागि समस्या कहाँनिर छन् भन्ने कुरा आयो फेरि, अब सबैले अर्थविदहरूले चाहिँ खालि समस्या मात्रै भन्नुहुन्छ, सल्युसन दिनुहुन्न भन्नुहुन्छ। तर मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि, अब हामीले के गर्ने त भन्दाखेरि, अरू हामी जस्तै साना राष्ट्रहरूले विकसित अल्पविकसित राष्ट्रहरूले के गरे त्यो कुरा हेर्न जरुरी छ। 2007-08 को चाहिँ जुन क्राइसिस आउँदाखेरि युरोपियन युनियनका चाहिँ जस्तो स्क्यान्डिनेभियन कन्ट्रीले चाहिँ के गरे त भन्दाखेरि, आफ्नो चाहिँ जुन कर्मचारी तन्त्र छ नि, एडमिनिस्ट्रेसनलाई डाउनसाइजिङ गर्यो, खर्च घटायो, होइन त्यसपछि त्यो कतिपय ब्रान्चहरू समेत खारेजी गर्यो ब्याङ्कहरूको पनि, सरकारी ब्याङ्कहरूका, होइन जसले गर्दाखेरि ओभरअल इकोनोमीमा खासै असर परेन। त्यो त्यसको साटो बेरोजगार भएकोलाई बेरोजगार भत्ता दियो त्यहाँ, बेरोजगारी बढेको हुनाले। अनि तर ठिक उल्टो ग्रिसले चाहिँ के गर्यो त भन्दा त्यसमा ध्यान दिएन, ग्रिस टाट पर्ने स्थितिमा पुग्यो, इटालीमा पनि समस्या आयो, अब धान्न नसक्ने भयो, भनेपछि सांसदको सङ्ख्या अब घटाउँदैछ त्यहाँको सरकारले। अब भारतकै कुरा गर्नुहुन्छ भने नि, पोहोर सालले यो अब पेन्डामिक जब आयो, कोरोनाको अत्याधिक बढ्यो, खर्च धान्न नसक्ने भयो, भनेपछि भारतको सरकारले आफ्ना सांसदहरूको 30% चाहिँ पाउने भत्ताहरू छ नि, सुविधाहरू चाहिँ कटौती गर्नुभयो। तर अब हाम्रो देशको शासक वर्गले चाहिँ के गरिरहनु भएको छ भन्दा, महँगा महँगा गाडी किनिरहनु भएको छ, राम्रो सुविधा सम्पन्न आफ्नो सांसद मन्त्रीहरू बस्नेलाई घरहरू बनाउँदै हुनुहुन्छ। खालि आफू राम्रो हो, आफ्नो वरिपरलाई राम्रो बनाऊ, देशको मतलब पनि छैन, जनताको मतलब पनि भएन। हजुर, हो त्यो चाहिँ समस्या हो कि जस्तो मलाई लाग्छ। त्यसलाई चाहिँ रिथिङ नगर्ने हो भने हामी चाहिँ ठुलो क्राइसिसमा पर्दैछौँ कि, किनभने हामी कहाँ के सोचाइ आयो त भन्दा, अब पढ्ने ग्रेजुएट भएपछि छोराछोरीलाई विदेश राम्रो देशमा पठाइदिने, आफू चाहिँ यहाँ पोलिटिक्स गरिरहने, होइन अब यहाँको समाजमा ध्यान नदिने, किनभने आफ्नो छोरो वहाँ भएपछि उसले सबै सुविधा पाउँछ भने यहाँ किन काम गर्नु पऱ्यो भन्ने मानसिकताले ड्राइभ गरे जस्तो मलाई चाहिँ लागिरहेछ। अब खासमा यो स्टार्टअपको कुरा पनि आउँछ, बजेटमा स्टार्टअपहरूको लागि भनेर 25 लाख ऋण निकाल्न पाउने बिना धितो भनेर दिने हो कि, 50,000 दिने हो कि, 1 लाखलाई दिने हो कि, त्यति बराबर फन्ड चाहिँ भोलि डिफल्ट भएमा राज्यले हेर्छ है भनेर चाहिँ ग्यारेन्टिड चाहिँ हुनु पर्थ्यो कि, अनि मात्रै ब्याङ्कले दिन सक्छ। यो त के हो भन्दाखेरि, अब सर अर्को कुरा के छ भने, ब्याङ्कहरूले निष्कासन गर्ने ऋण पत्र, सरकारले लिने आन्तरिक ऋण, होइन बैङ्क दर जस्ता विषय नै मौद्रिक नीतिलाई असन्तुलित बनाउने कारण हुन् भनिन्छ, यसरी व्यवस्थापन कसरी व्यवस्थापन गर्ने? अब
नहीं मेजर इश्यू के भने ऋण पत्र के का लागि भन्ने कुरा हुन्छ के हजुर ऋण पत्र के का लागि भन्ने कुरा हुन्छ खास चाहिँ के छ भन्दाखेरि हामी कहाँ चाहिँ बैंकिंग सिस्टम कसरी चलाथे भन्दाखेरि कालीमाटीको आलु प्याज को व्यापार जस्तै हो गरी चलाथे हो अब अहिले चाहिँ के भन्दा हामीले समय समयमा प्लानिङ कमिसन पनि हामीले रिपोर्ट गर्यौं सिफारिस गर्यौं कि यसमा चाहिँ जुन व्यवसायहरुलाई ब्याङ्कलाई पनि मुनाफा कमाउनु पर्छ हैन म ब्याङ्किङ सेक्टरकै मान्छे हो त्यसमा प्रश्नै छैन लगानी गरेपछि नाफा आउँदैन भने व्यापार गर्न हुँदैन हैन भन्छ अब ब्याङ्कहरु पनि एउटा व्यावसायिक इन्टरप्राइज हो हैन उले पनि मुनाफा कमाउनु पर्छ उसको मुनाफा पनि डुब्नु हुँदैन साथसाथै ब्याङ्कले जलाई ऋण दिन्छ नि उहाँहरुले पनि राम्रो मुनाफा कमाउनु पर्छ हैन तब न ब्याङ्कलाई उहाँहरुले सामा ब्याज तिर्नु हुन्छ हजुर हैन त्यो भनेको त इन्टर रिलेटेड एउटा चाहिँ तलाउमा बसेर एकअर्काको सम्बन्ध चाहिँ एउटा राम्रो रिलेसन भएको खण्डमा मात्रै न त्यो यो ओभरअल इकोनोमी चल्छ हैन तर अब ब्याङ्कमा चाहिँ के स्थिति थियो भन्दाखेरि अब अघिल्लो तपाईहरुले हेर्नु भयो भने ओभरअल हामीले हेर्यो भने के पाउँथे भन्दाखेरि असारमा बजेट आउने बजेट आएपछि सरकारले यो गत सालभरिको तिर्न पर्ने जुन ठेक्कापट्टाको खरिद बिक्रीको सामानहरू राज्यले जति खरिद गर्छ नि सरकारी संस्थाहरूले सरकारी निकायहरूले खरिद गरेको पैसा चाहिँ एकैचोटि असार मसान्तमा तिर्ने है तामेली गर्दै गर्दै राख्ने असार मसान्तमा तिर्ने अनि पैसा टन्न बजार ब्याङ्कमा जम्मा हुने होइन अहिले पनि लिक्विडिटीको समस्या छैन ब्याङ्कमा अहिले होइन अनि त्यसपछि ब्याङ्कहरूले के गर्थे त भन्नु गर्छन् त भन्दाखेरि अब पैसा जति पनि भएपछि ब्याज दर घटाउने अब कार लोन लिन आउनुहोस् होम लिन लोन लिन आउनुहोस् 10% ब्याज सहुलियत दरमा हामी दिन्छौँ भन्ने लियो लोन दसैँ मनायो अनि मङ्सिर लायो पुस लाएपछि त्यो त 16% पुग्छ होइन एकजना मेरो ठुलै व्यवसाय साथीले ठुलै बिल्डिङ बनाउनु भयो पछि दुईवटा बिल्डिङ बनाउनु भएको थियो एउटा बिल्डिङको जग्गासहित बेचेर ऋणबाट उम्कनु भयो कि त्यो त 8/16 भएपछि है खासमा त अब अहिले सर यो मैले बिचमा रोकेँ हल्छुला होइन मौद्रिक नीतिले पनि अब यो अर्थतन्त्र एकदम तरासाई बनेको छ कोभिडले गरेर भनेर सबैलाई राहत दिनको लागि चाहिँ अब जुन जसले कर्जा लिनु भएको थियो उहाँहरूको टाइम एक्सटेन्ड गरेर पुससम्म बनाएको छ होइन त्यसले ब्याङ्कलाई इफेक्ट गर्छ कि गर्दैन सबैजनालाई सहज भएको छ कि छैन या लगानीकर्ता जसले चाहिँ कर्जा लिनु भएको छ उहाँलाई चाहिँ सहज ब्याङ्कलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको पहिले म पुरानो टुङ्गियो त्यसपछि यो के भन्दा इन्टरनेसनल प्र्याक्टिस के छ भने बोन्ड डेभेन्चरहरू इस्यु गरिन्छ कि गभर्मेन्टले बोन्ड इस्यु गर्छ अनि यो म्युनिसिपल बोन्डहरू विकास कार्यक्रम खर्च गर्नले इस्यु गर्छ भने त्यसै गरी ब्याङ्कहरूले चाहिँ डेभेन्चरहरू इस्यु गरेर लामो समयको हाइड्रो पावर भयो होम लोनहरूमा लगानी गर्नले चाहिँ डेभेन्चर युज गरिन्छ किन भन्दाखेरि त्यो होम लोन त आजको भोलि तिर्ने होइन 20 वर्ष लगाउनुपर्छ अनि 20 वर्षको बिचमा तपाईँले 10-16% ब्याज गराइदिनु भयो भने त ऊ घरमा बस्ने सपना देखाए मान्छे पहिलो भएको सम्पत्ति समेत गुमाएर फुटपाथमा आउँछ त्यसबाट बचाउनलाई के गर्छन् भन्दाखेरि अमेरिका युरोपमा चाहिँ 0.5% ब्याज बढ्यो भने पनि ठुलो इस्यु हुन्छ अमेरिकामा ट्रम्प सरकार आउँदा 0.25 बेसिस पोइन्ट चाहिँ ब्याज दर बढाएको थियो अनि पछि चाहिँ त्यो ट्विन टावरमा यो बिचमा अनि क्राइसिस आयो चाइनासँग क्राइसिस आएपछि फेरि 0.25 भने चाहिँ 10 वर्षमा 0.5% ब्याज दर बढेछ तर हाम्रोमा चाहिँ एभ्री इयर 6% बढ्छ 6% घट्छ होइन त्यसले चाहिँ के गर्छ भने निजी क्षेत्रलाई सहयोग गर्दैन लामो सर्ट टर्ममा ब्याङ्कका सिओ साहबहरूले मुनाफा कमाएर खुसी हुने हुन्छ तानातान ब्याज ग्राहकलाई तानातान गरेर तर त्यो लामो समय चाहिँ ब्याङ्कलाई पनि बलियो हुनलाई मद्दत गर्दैन त्यसैको लागि यो डेभेन्चरहरू इस्यु गरेर लङ टर्म डिमान्ड जुन छ नि ऋणको डिमान्डलाई फुलफिल गर्नलाई डेभेन्चर इस्यु गरिन्छ सर्ट टर्म चाहिँ वर्किङ क्यापिटलको लागि सेभिङ एकाउन्ट अरू एकाउन्टको पैसा परेको हुन्छ है अब आयो तपाईँको जुन अहिले त अहिले कुरा गर्नुभयो 1 वर्षदेखि राष्ट्र ब्याङ्कले त्यही गरिरहेछ भनेको गत साल कोरोना आयो गत आर्थिक वर्ष पुसमा सन्तम पनि हाम्रा व्यवसायहरूले ब्याज तिर्न सक्दिनँ भन्नुभयो किस्ता तिर्न सक्नु भयो भन्नुभयो असारसम्म मिना गरियो आउने वर्षसम्म पुसमा पनि सक्नु भएन असारमा नि अहिले पनि सक्नु भएन अब पुससम्म थप्ने भन्दाखेरि त 1.5 वर्ष भइसक्यो होइन यो रकम चाहिँ के हुन्छ भने गत सालभरि जुन जुन व्यवसायहरूले ऋण तिर्नु भएन नि मानिलिनुहोस् कुनै व्यवसायले 50% क्यास डाउनमा बस किन्नु भएको छ कतिपय ब्याङ्कहरूले कमर्सियल बसको लागि अब घर दितो यताउता नराखिकन कसैले राखेर गरेको छ ऋण दिनै पर्ने पैसा राखेर पनि फाइदा हुँदैन ब्याङ्कलाई दिनै पर्यो भनेपछि लग्जरी बस 1 करोडको आयो होइन सुधा आधा उदाहरण मैले सामान्य दिन खोजेँ तपाईँलाई 1 करोडको बस चाहिँ उहाँले 50% क्यास डाउनमा गत साल लिनुभयो महिनावारी किस्ता त्रैमासिक तिर्नुपर्ने किस्ता तिर्न सक्नु भएन भनेपछि 1 करोडको
पचास लाख आफ्नो हाल्यो नि, 50 लाख त ब्याङ्कको आयो नि, भनेपछि ब्याङ्कको चाहिँ गत एक वर्षको ब्याज 10% भए पनि 5 लाख थपियो, 5-10 होइन, 50 लाखको चाहिँ अब 10%ले झन्नै 5 लाख थपियो भनेपछि 10-15 लाख उनीहरूको 65-70 लाख चाहिँ अब असार अहिलेकै असारमा चाहिँ ब्याज हुने भयो। पुरसम्म पुग्दा 70 लाखको हारिमा पुग्छ भने चाहिँ अर्को असारसम्म पनि तिर्नु सक्नु भएन नि, त्यो त 80 लाख पुग्छ होइन। अब व्यवसायले त्यो किस्ता तिर्न लाग्ने कि ब्याङ्क गाडी छोडिदिने, अनि गाडी छोडिदियो भने त्यो 2 वर्ष डेप्रिसिएसन भइसक्यो बसको होइन, भनेपछि त्यो 1 करोडको बसको मूल्य त 50 लाखमा झर्छ। ब्याङ्कले सकार्यो भने पनि उसले 80 लाखमा त्यो बस चाहिँ बेच्न सक्दैन। यतापट्टि ब्याङ्क पनि जानी भयो होइन, उतापट्टि व्यवसाय पनि घरबार हुने भयो। घर धितो राखेछ भने घर धितोबाट समेत ब्याङ्कले भोलिको दिनमा असुल उपर गर्छ कि, त्यो त्यो हो। त्यसको लागि चाहिँ राज्यले बजेट मार्फत स्पेसल प्याकेज ल्याउनुपर्छ होइन। अब साना किसानको लागि हेरेन भन्ने कुरा चाहिँ आएको छ, पूर्व प्रधानमन्त्री पनि बोल्नुभएको थियो, ब्याङ्कले धेरै मुनाफा कमायो अरू व्यवसाय डुबे भन्नुभएको छ। ब्याङ्कले धेरै मुनाफा कमाएको होइन, रेट अफ रिटर्न औसतन 15-20% छैन, 15% चाहिँ इन्टरनेसनल्ली मान्यता हो, 15% कम्तीमा नाफा कमाउनुपर्छ भन्ने छ कुनै पनि व्यवसायमा, किनभने ब्याङ्कको लोन 12-13% हुन्छ, 15% चाहिँ उसले कमाउनुपर्छ जोखिम लिएपछि भन्ने छ है। अब के छ भन्दा साना किसानलाई चाहिँ अब जस्तो हाम्रो यो माइक्रो फाइनेन्स ल्याएको चाहिँ बङ्गलादेशको सिको गरेर हेरेर हो, साना किसानलाई चाहिँ अब धेरै गुनासो के आएको छ भने 25-26%सम्म माइक्रो फाइनेन्सले ब्याज दर लिए भन्ने कुरा आएको छ कि। त्यो कसरी 25-26% पुग्छ भन्दाखेरि 18% भए पनि जस्तो कुनै किसानले भैँसी पालेछ भने उनीहरूले इन्स्टलमेन्ट चाहिँ हप्ता दिनको हिसाबले गर्दाखेरि ब्याज दर चाहिँ उसले तिरिसकेको साउको पनि फेरि ब्याज तिर्नुपर्ने हुँदाखेरि त्यो 18% छ नि 26-28% पर्न जान्छ। त्यो भएर त्यसमा चाहिँ विचार पुर्याउनुपर्छ भन्ने चाहिँ भनाइ जायज हो, तर सबै ब्याङ्कले लुटिरहेछन् भन्ने चाहिँ स्थिति होइन। अब यो लामो समयसम्म यसरी राष्ट्र ब्याङ्कले सहुलियत दिँदै गयो भने भोलि निजी क्षेत्रका सरकारी ब्याङ्कहरू चाहिँ धेरै समस्यामा पर्न जान्छन्। सर, अब हामी समयको अन्त्यमा पनि आइसकेका छौँ, देश सङ्घीयतामा गइसकेको छ, मौद्रिक नीतिले सङ्घ र स्थानीय तहको अवस्था र त्यहाँको समस्या समाधानका लागि ध्यान दिएको पाउनु भयो कि भएन? यसो छ अब हजुर हजुर, यसमा चाहिँ के छ भने मौद्रिक नीतिले चाहिँ के छ भने ओभरअल इकोनोमीलाई हेरेर बनाउने हो पोलिसी, आर्थिक क्षेत्रबाट जुन मौद्रिक क्षेत्रबाट हेर्नेसम्म हेर्ने हो। अब यो बजेटरी सिस्टम र सरकारले चाहिँ हेर्ने हो है, भनेको जुन राजनीतिक क्षेत्रबाट चाहिँ केन्द्रको अधिकार कति हुने, प्रदेशको अधिकार कति हुने, स्थानीय निकायको अधिकार कति हुने भनेर चाहिँ राज्यले हेर्ने हो। नेसनल ब्याङ्कले जुन पोलिसी ल्याएको छ त्यो अहिलेको समय अनुकूल छ, तर अब ब्याङ्किङ क्षेत्रलाई समग्र इकोनोमीलाई बचाउनलाई चाहिँ राज्यले चाहिँ भोलि स्पेसल खालको प्याकेज ल्याएन भने, आफ्नो चालु खर्चलाई घटाएन भने हामी चाहिँ त्यो ग्रिसको जस्तै फाइनेन्सियल लामो समय क्राइसिसमा जान सक्छौँ भन्ने चाहिँ मेरो धारणा छ। हस्, थ्याङ्क यू सो मच सर, वेलकम, थ्याङ्क यू। दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका यिनै विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु, त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस पोस्ट, नमस्ते। सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाट गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन्ना छ है, क्लासिक टेक।
अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाश सँगै फेरि पिउँजन्छन् शुभेच्छाको सुवासले सजिए सुन्दर सपना छानामाथि अटल छ हिलटेक म ढुक्क छु मनमा यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु सपनाको पछाडि भागिरहेछु गाउँ शहर देश विदेश सर्वत्र छ सेवा विश्वासिलो हाम्रो हिलटेक छ घरमा कैयौं आधी पुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ सधैं तपाईको सेवामा तपाईकै घर आँगनमा 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा नमस्कार बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ म प्रमिला खतिवडा सुरुमा हेडलाइन्स लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन प्रतिवेदन पेश आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने सुझाव स्मार्ट पार्किङका नाममा काठमाडौँ महानगरले चरको शुल्क उठाउँदै पुरानो शैली शुल्क महँगो भएको सर्वसाधारणहरूको गुनासो धान बालीमा प्रयोग गर्ने रासायनिक मलको सर्लाहीमा चरम अभाव मलको अभावका कारण धान सुक्न थालेपछि किसान मर्कामा पश्चिम नवलपरासीको सुस्ता भूमि वर्षेनी बाढीको चपेटामा पर्दै समयमा तटबन्ध निर्माण कार्य पूरा नगर्दा वर्षेनी दर्जनौ घर डुबानमा धान तथा उखुबाली नष्ट भएर ठूलो धनजनको क्षति र दाङको लमही भालुवाङ सडक खण्ड मर्मत नहुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य स्थानीय सरकारले ध्यान नदिँदा दिनहुँ जसो दुर्घटना हुने गरेको सवारी चालकहरूको गुनासो रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री बिजनेस टुडेको सुरुमा सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको सम्बन्धी समाचार सरकारी आश्वासन अध्ययन उपसमितिले लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी समिति समक्ष प्रतिवेदन पेश गरेको छ राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति अन्तर्गतको सरकारी आश्वासन अध्ययन उपसमितिले आइतबार लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित पाँचवटा राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन अवलोकन गरी बैठकमा प्रतिवेदन पेश गरेको हो उपसमितिले विभिन्न सुझाव पनि दिएको सरकारी आश्वासन अध्ययन उपसमितिका संयोजक शेरबहादुर कुँवरले बताउनुभयो एउटा महत्त्वपूर्ण समस्या के भन्दाखेरि अघि मैले पनि भने अरबका प्रोजेक्ट छन् त त्यसको सुरक्षा छैन कहिलेकाहीँ ओभरसेलाई कुर्दिएको हुन्छ
कहिलेकाहीँ इन्जिनियरलाई गुडिएको हुन्छ, अब मान्छेहरू यो प्रोजेक्ट आयो कि पैसै पैसा छ भन्छ, जता पनि पैसा छ पैसा दिनुपर्छ भन्ने उनीहरूको महत्त्वकाङ्क्षा हुन्छ, जागिर दिनुपर्छ भन्ने महत्त्वकाङ्क्षा हुन्छ। अनि त्यो प्रोजेक्टका मान्छेहरूलाई हप्काउने दप्काउने उनीहरूलाई कर्मचारीहरूलाई अनि एकदम हेरेसमेन्ट गर्ने हातपातै गरिदिने त्यो ठुलो समस्या छ। हामी 36 अर्बको प्रोजेक्ट सञ्चालन गर्दैछौँ, धेरै के अरे बगाइरहेको छौँ, तर कति खर्च होला यो वर्षमा 1 करोड होला 50 लाख होला, त्यहाँ हामी 9-10 जना प्रहरी राख्न सक्दैनौँ, राज्यले त्यो सेक्युरिटी दिन सक्दैन। त्यसैले यो नीतिगत तहमा पनि के गर्नु पऱ्यो भन्दाखेरि यहाँहरूलाई अनुरोध यहाँहरूले पनि तयार गरेर ल्याउनु पऱ्यो, प्रोजेक्टको सुरक्षा कसरी गर्ने होइन, त्यहाँको मुआवजा कसरी दिने, नीतिगत रूपमा प्रश्नका प्रश्न भइसकेपछि मात्र प्रोजेक्ट त्यहाँ हात हाल्छ। राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनुपर्ने सुझाव उल्लेख गरिएको छ। यो साता देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले एक साता देशभर मनसुन सक्रिय हुने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका वरिष्ठ मौसमविद वरूण पौडेलका अनुसार देशका अधिकांश स्थानमा वर्षा हुनेछ। देशको पहाड़ी विभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहनुका साथै ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले विभागले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। हाल देशको प्रदेश नम्बर 1-2 लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागले आइतबार देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश नम्बर 1-2 बागमती लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको औल्याएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र सवारी साधनको अव्यवस्थित चाप कम गर्ने उद्देश्यले स्मार्ट पार्किङको व्यवस्था मिलाउने नीति अगाडि सारेको छ। तर महानगरले स्मार्ट पार्किङको नाममा एक त व्यवस्थित पार्किङ नै नभएको र अर्को सामान्य पार्किङ भएको स्थानमा पनि चर्को शुल्क उठाउने गरेको सर्वसाधारणहरूको गुनासो छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङको नीति अवलम्बन भए पनि कार्यान्वयनमा भने आएको देखिँदैन। यसैका कारण सर्वसाधारणहरूले सवारी साधनहरू रोडमै पार्किङ गर्न बाध्य छन्। स्मार्ट पार्किङको नीति के कागजमा मात्रै सीमित हुने हो त? कहिले बन्ला काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङ? काठमाडौँ जस्तो एउटा राजधानीमा होइन, एउटा चाहिँ स्मार्ट पार्किङ भइदिएको भए कति राम्रो हुन्थ्यो, सबै जनतालाई सहज हुने थियो, सजिलो हुने थियो। तर यो सहरमा चाहिँ हेर्नु त अस्तव्यस्त, चारैतिर कुनै एउटा चाहिँ रुल रेगुलेसनै नभएको जस्तो, मन लाग्दी जस्तो यो देखिराखेको छ। मन लागि पार्किङ गरिदिने, एक रो राख्नुपर्ने ठाउँमा 2 रो राखिदिने, मान्छेलाई पैदल यात्रा हिँड्नलाई पनि अप्ठ्यारो छ। अब तपाईँ स्मार्टकै कुरो गर्दाखेरि हामीले स्मार्टमा राख्न मिल्थ्यो होला सायद, अब यहाँ चाहिँ हामीले अहिले नर्मल पार्किङमा फ्रीमा राखिरहेछौँ, हामीलाई यही सजिलो लाग्छ, हामीलाई स्मार्ट सिटी नभइदिने हुन्थ्यो जस्तो भइरहेछ क्या अहिले हामीलाई। राज्यले व्यवस्था गरेको हो यो, किन राज्यले चाहेको भयो योभन्दा धेरै राम्रो हुन सक्थ्यो, यता पनि पार्किङ उता पनि पार्किङ व्यवस्था कहीँ छैन कि वास्तवमा चाहिँ। स्मार्ट पार्किङ हाल्न आवश्यक छ तर राज्यबाट के त्यस्तो के सुविधा छैन? सबभन्दा भनौँ न अब ट्राफिकै कमजोरी हो यहाँतिर, पार्किङवाला त होइन, यहाँ कुनै व्यवस्थै छैन राम्रोसित। अब मोटरसाइकल हेर्नु ला परवै मान्छे हिँड्ने ठाउँ छैन बहिनी, कमजोरी त धेरै छ सरकारको। अब ट्राफिक गरेर आउँदैन, अब यो पार्किङवाला भाइहरूले पनि के भन्ने, सबै यहाँ आउँछ पार्किङ पाउँदैन, झगडा हुन्छ बाटो बाटोमा राखेर, ट्राफिक आइदिनु हुन्न। हामीले कति नगरपालिकालाई बोलाउँछौँ गाडीको रोडसम्मै पार्किङ गरेर हिँड्ने हुन्छ, यहाँ नराख्नु भने हामीसँगै झगडा गर्न आउँछ मोटरसाइकलमा। पहिलो कुरो त स्थानीय सरकारले जसरी महानगरपालिकाले सहरलाई व्यवस्थित गर्ने र स्मार्ट सिटी बनाउने चुनावी एजेन्डा बनाएर चुनाव जितेको थियो, त्यो अनुसार हामीले यो 4 वर्षमा उसको कार्य प्रगति शून्यमै छ होइन। स्मार्ट पार्किङको स्मार्ट सिटीको हामीलाई अनुभूति कतै पनि छैन। दोस्रो कुरो, सहर अव्यवस्थित हुनुमा महानगर प्रमुख जिम्मेवार नै होइन। अब उसले स्मार्ट सिटीका नाउँमा थुप्रै ठाउँमा होइन आर्थिक लाभ लिने, आफ्ना मान्छेहरूलाई व्यवस्थापन गर्ने नाममा अब पैसा उठाउन लगाउने यी कुराहरू हुँदाहुँदै पनि अब महानगरले यो पार्किङलाई व्यवस्थित गर्न सकिरहेको छैन। सरकार मुख्य रूपमा गैर जिम्मेवार नै हो, स्मार्ट सिटी नारामा मात्रै सीमित हुँदैन नि त। अब सवारीको चापहरू बढेको बढै छ तपाईँको चाहिँ, तर पनि अह अहिले चाहिँ सरकारले चाहिँ खै यसमा चाहिँ केही कदमै केही चालेन क्या। पार्किङको
हिसाबले हेर्दा चाहिँ न्यू रोडमा अफिस हुने हामी जस्तो मान्छेहरूलाई चाहिँ यहाँनिर बिहान आएर पार्किङ गर्यो बेलुका स्कुटर पनि छ कि छैन सकुशल पनि छ कि छैन त्यस्तो प्रब्लमहरू भइरहेको छ जुन हामीहरूलाई प्रब्लम भइरहेको छ त्यो आवाज चाहिँ बेलैमै नगएर ढिला भए पनि हुनसक्छ दर्शकवृन्द काठमाडौँ महानगरपालिकामा भएका सवारी साधनहरूमध्ये औसतमा 10% सवारी साधनहरू मात्रै सडकमा गुड्ने गरेका छन् बाँकी सबै सवारी साधनहरू पार्किङमै हुन्छन् जसका कारण पार्किङको समस्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ यस समस्याप्रति काठमाडौँ महानगरपालिकाले ध्यान दिन आवश्यक छ बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा दीपक भट्टका साथ बिन्दु अधिकारी न्यू रोड काठमाडौँ बिजनेस टुडेमा पालो भएको छ ब्रेकको सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री बिजनेस टुडेमा पुनः स्वागत छ अब बाँकी समाचार सर्लाहीमा धान बालीमा प्रयोग गर्ने रासायनिक मलको अभाव भएको छ मलको अभावका कारण धान सुक्न थालेपछि किसान मर्कामा परेका छन् समयमै पानी परेपछि धान रोपाई सकेका किसान मल अभावमा धान पहेँलो हुन थालेपछि चिन्तित छन् कोरोना महामारीका कारण लकडाउन हुँदा सर्लाहीमा पर्याप्त रासायनिक मलको व्यवस्थापन हुन नसक्दा धान उत्पादनमा कमी आउने देखिएको छ समयमै वर्षात भएपछि धान खेती सहज भएको थियो तर मल अभाव हुँदा धान पहेँलो हुन थालेपछि धान उत्पादन घट्ने कुराले किसान चिन्तित देखिएका छन् से छुटकारा हम सब न पबै छियै तक मेहनत भी करै छियै रोग न छुटैया सरकार ई परी चासु न लैया कि बेर त पानी उनी होइते धान सब में बड़ा चीज पानी त बड़ा लगर हो रहल है लेकिन धान में बहुत रोग लाग रहल है धान केना होइ छै पियर हो जाइ छै सूख जाइ छै पिलुआ कार दै छै बड़का बड़का धान हो जाइ छै या धान ठरे रह जाइ छै फूट के पानी के त कोनो अथी न है उपेश बारिश हो रहल है एहिके लागि धान सबमे खाद न पुग रहल अछि किसानके आ धानमे खाद छिटे लागे बिना आ रहल अछि खाद किसान सबके न भेट रहल अछि एहिके कारण से धान सबमे रोग चल रहल अछि अभी धान सबके न क्लियर हो रहल अछि एहिके लागि सरकारके तऽ अथी करे पड़लै अब तऽ धान सूख जेतै तऽ किसान फेर खतै कथी रहतै केना है न किसानके जियैके एगो आधार तऽ इहे है किसानी डाले न करते डाले खते कहाँ से वो लॉकडाउन चल रहा है ऐसा लॉकडाउन में किन्हीं बाहर भीतर न जा सके छे आदमी सब अगर अब तो जी आशा है तो खेते में धाने पर आता है ना अब वही कलाकी तो सांसद देवे पर लाई किसानहरू रासायनिक मलको लागि भारतीय बजारको भर पर्दै आएका छन् सीमानाका बन्द रहेका कारण मलको अभाव भएको बुझिएको छ रोपिसकेको धान पनि रासायनिक मल नहुँदा सुक्न थालेका छन् मलको प्रमुख जिम्मेवारी पाएका कृषि सामग्री संस्था र साल ट्रेडिङले नै डिलर मार्फत रासायनिक मल बिक्री वितरण गर्दै आएको छ तर यसलाई के कसरी व्यवस्थापन गरिएको भन्ने तथ्याङ्क सहितको जानकारी कृषि ज्ञान केन्द्रसँग नभएको कृषि ज्ञान केन्द्र सर्लाहीले जनाएको छ धान बालीमा देखा परेको प्रकोप प्रमुख चुनौतीको रूपमा रहेको जनाएको छ त्यसमा लगभग हाम्रो के छ भने 6216 मेट्रिक टन कृषि सामग्री नै यसले वितरण गरिरहेको मतलब कृषि सामग्री दुईटै मिलेर कृषि सामग्री प्लस सार्टिनले नै वितरण गरिरहेछ डिएपी भनेको 4884 मेट्रिक टन लगभग डिटीले नै अहिलेसम्म किसानहरूलाई सेवा गरिरहेछ पोटास भनेको 384 मेट्रिक टन अहिले किसान नै अरू अन्य थन मिलाएर जस्तै अल्मुनियम सल्फेट भयो त्यसपछि सुपर फस्फेट भयो यी सबै मिलाएर लगभग यहाँ 12,000 लगभग 12,140 लगभगमा हाम्रो यो अरू संस्थाहरूले अरू पसलहरूले सामग्रीले पुगाइरहेछ किसानहरूले
कुल क्षेत्रफलको 46,000 हेक्टर क्षेत्रमा धान खेती गरिएको छ। सर्लाहीमा मलखादको चरम अभावलाई व्यवस्थित गर्नुको साथै धान बालीमा देखिएको प्रकोपबारे परीक्षण गरी धान बालीलाई बचाउन स्थानीय तहले जिम्मेवारी भूमिका निर्वाह गर्नु आवश्यक देखिन्छ। सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। सामाजिक सुरक्षा ऐन लागू गर्न दबाब दिँदै नेपाल ट्रेकिङ ट्राभल्स राफ्टिङ एयरलाइन्स सांस्कृतिक प्राकृतिक मजदुर युनियनले सांकेतिक प्रदर्शन गरेको छ। आइतबार बिहान युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा नकाटेको भन्दै बबरमहल स्थित नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध प्रदर्शन गरेको हो। युनियनले बारम्बार मजदुरको सामाजिक सुरक्षा भत्ता काट्नुपर्छ भनेर पत्र काट्दा नागरिक उड्डयन प्राधिकरण र त्यस अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखाले जुन ठेकेदारले श्रमिकको सामाजिक सुरक्षा भत्ता काट्दैन त्यही ठेकेदारलाई ठेक्का दिने गरेपछि बाध्य भएर प्रदर्शनमा उत्रिएको बताएको छ। हामीले बारम्बार नागरिक उड्डयन प्राधिकरण के भनेका थियौँ भने यी श्रमिकहरूको सामाजिक सुरक्षा लागू गर्नु पर्यो, नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षा लागू नगर्नेको ब्याङ्क खाता रोक्नुपर्छ भनेको छ। तपाईँहरू त ब्याङ्क खाता रोक्नु र सामाजिक सुरक्षा लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन मास यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकदारलाई केही भन्न नसक्ने र त्यो ठेकदारले उहाँले प्रत्यप्रश्न गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलन उत्रेका छौँ। आज हाम्रो यो साङ्केतिक हो, भोलि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामी यहाँका ठेकदार कम्पनी इन्जिनियर महाशाखा नागरिक उड्डयन प्राधिकरण भ्रष्टाचारको आडमा चाहिँ मजदुरहरूको सामाजिक सुरक्षा काटेन भनेर हामी उजुरी हाल्दैछौँ। उहाँले यो मुद्दालाई अन्तर्राष्ट्रिय आयोगमा पनि सुनवाईका लागि मुद्दा हाल्ने चेतावनी दिनुभयो। भूमि अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्ता भूमि वर्षेनी बाढीको चपेटामा पर्दै आएको छ। समयमा तटबन्ध निर्माण कार्य पूरा नहुँदा नारायणी नदीको बाढी गाउँमा पसेर वर्षेनी दर्जनौ घर डुबानमा पर्नुका साथै किसानहरूले लगाएको धान तथा उखु बाली नष्ट भएर ठूलो धनजनको क्षति हुने गरेको छ। नारायणी नदीले घेरिएको पश्चिम नवलपरासीका सुस्तालाई बाढीबाट जोगाउन नारायणी नदी व्यवस्थापन आयोजना चितवनले विक्रमसम्म 2070 सालदेखि क्रमशः 3.5 किलोमिटर नदीमा तटबन्ध र 21 ठोकरहरूको निर्माण कार्य सुरु गरेको थियो। तर लामो समय बितिसक्दा पनि बजेटको अभाव देखाउँदै अहिलेसम्म जम्मा 2 किलोमिटर क्षेत्रफलमा मात्र तटबन्ध र जम्मा 7 ठोकरहरू निर्माण पूरा भएको छ भने गत साल यता सो आयोजना ठप्प रहेको छ। समयमा तटबन्ध निर्माण कार्य पूरा नगर्दा नारायणी नदीको बाढी गाउँमा पसेर वर्षेनी दर्जनौ घर डुबानमा पर्नुका साथै किसानहरूले 50 बिघा क्षेत्रफलमा लगाइएको धान तथा उखु बाली नष्ट भएर ठूलो जनधनको क्षति हुने गरेको छ। होइन अब बाढी पस्दाखेरि त्यो त अहिले कति के छ भने अग्रिम जाने कि जानकारी नहुने भने यहाँ जाने कि जीवधनको नै सुरक्षा हुन क्षति हुनसक्छ। तर अग्रिम जानकारी भएको कारणले गर्दाखेरि यहाँको पब्लिकहरू अलग अलग ठाउँमा जसको घर अलिकति अलग ठाउँमा छ त्यसको घरमा पलायन हुने र आफ्नो चाहिँ गाई बस्तु बाख्राहरू इत्यादिहरू त्यो सुरक्षित ढङ्गले राख्ने कार्यहरू गरिरहेछ। होइन त्यो क्षति त भइहाल्छ। खोलो पसेपछि राति खोलो पस्छ, सुतेको बेलामा पस्छ, त्यो चिन्ता त भइरहन्छ यहाँ सुस्तावासीलाई। त्यो कारणले गर्दाखेरि टन्डुबन्ध नबनाइ हुँदैन, राज्यले टन्डुबन्धमा रकम हाल्नै पर्छ, टन्डुबन्ध बनाउनै पर्छ। विकासमा पिछडेको सुस्ता भूमिमा पछिल्लो समय तिनै तहका सरकारले आरसिसी सडक निर्माण, खानेपानी, जनता आवास कार्यक्रम, सोलर मार्फत विद्युतको पहुँचका साथै झोलुङ्गे पुल निर्माण जस्ता विकासका पूर्वाधार निर्माणमा चासो देखाउँदै लगानी बढाइरहेका छन्। तर जबसम्म नदीले कटान गर्ने क्षेत्रमा तटबन्ध निर्माण कार्य पूरा हुँदैन तबसम्म राज्यले लगानी गरेका विकास निर्माणका संरचनाहरू सुरक्षित देखिँदैनन्। 2070 सालदेखि सुरु भएको तटबन्ध घर तपाईँको गत वर्ष छोडेर 2076 लगभग 2 किलोमिटरको हारारीमा तटबन्ध निर्माण भइसकेको छ। तपाईँको अहिले लगभग 1.5 किलोमिटर जुन तटबन्ध कार्य छ हालसम्म बाँकी छ र गत वर्ष तपाईँको हाम्रो नारायण नदी व्यवस्थापन योजना भरतपुर चितवनले जुन यो हेर्छ काम गराएको छ त्यो बजेटको अभावले गर्दाखेरि काम गर्न सकिएन भनेर उहाँले भन्नुभयो। हाम्रो पटक पटक त्यहाँ पुग्दाखेरि उहाँको सुस्ताको नामबाट बजेट आइरहेको छैन। पहिला सुस्ताको अलग कोटा हुन्थ्यो, सुस्ताको लागि बजेट आउँथ्यो, काम गर्न सजिलो हुन्थ्यो भनेर भन्नुभयो। बजेटको अभावले काम गर्न सक्नु भएन। तत्कालमा उहाँहरूले एउटा सराहनीय काम के गर्नुभयो भने तपाईँको जुन यो 1500 मिटर काम बाँकी छ
त्यसको लागि तपाईको एउटा बुहारू बहुवर्षीय योजना बनाएर मन्त्रालयबाट पास गराएर तपाईको अर्थ मन्त्रालयमा पुर्याउनु भएको छ, जुन गत बजेटमा पनि अब सरकारको चरम लापरवाहीले गर्दाखेरि त्यो बजेट फेरि पनि सुस्ताको लागि परेको छैन। गाउँमा पुग्न स्थानीयलाई नारायणी नदीमा डुङ्गा मार्फत जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। विपन्न समुदायका 300 घरधुरी रहेको सुस्तावासीहरू शिक्षा र स्वास्थ्यको पहुँचबाट वञ्चित भएका छन्। झण्डै 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ता भूमि वर्षौंदेखि भारतीय पक्षद्वारा अतिक्रमणका कारण 19,580 हेक्टर क्षेत्रफल विवादित जग्गा बन्दै भारतीय पक्षले सुस्तावासीलाई जोत भोकबाट रोक लगाइएको छ। पछिल्लो समय भारतीय अतिक्रमणको कारण सुस्ता भूमि जम्मा 14,400 हेक्टर क्षेत्रफलमा मात्र सीमित मध्ये जम्मा 7,000 क्षेत्रफलमा मात्र स्थानीयले जोत भोकको सुविधा पाएका छन्। नवलपरासी सहकर्मी जीवन नेउपानेको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व मेचीदेखि पश्चिम महाकाली जोड्ने एकमात्र महेन्द्र राजमार्गभित्र पर्ने दाङको लमही भालुवाङ सडक खण्ड मृत्यु मार्गमा परिणत हुँदै जान थालेको छ। सिंहसनियादेखि लमहीसम्मको सडक कालोपत्रे भएर सुधार आए पनि पहरुवादेखि भालुवाङसम्मको सडक मर्मत नहुँदा ठुल्ठुला खाडल बन्दै जान थालेको छ भने जोखिम मोलेर यात्रा गर्न यात्रुहरू बाध्य छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रको सडक महेन्द्र राजमार्गको अवस्था दिनानुदिन दयनीय बन्दै गएको छ। सडकको अवस्था खराब हुँदा सवारी चालक यात्रु तथा स्थानीयले शास्ति खेप्नु परेको छ। ठुला ठुला खाडल भएर पानी पोखरी बन्दासम्म प्रदेश सरकार र स्थानीय सरकार सहित सडक डिभिजन कार्यालयले त्यसतर्फ ध्यान नदिँदा अहिले दिनहुँ जसो दुर्घटना हुने गरेको स्थानीय तथा सवारी चालकहरूको भनाइरहेको छ। अब यो पानी पोखरी भन्दा यहाँ नाला नभएको समस्याले गर्दा बाटो धेरै बिग्रियो। अब यो सरकारमा पहल गर्नु पऱ्यो, कसरी हुन्छ, कहाँबाट कुन स्रोतबाट बनियो, यो बाटो छिटो भन्दा छिटो बनाउनु पऱ्यो। एक्सिडेन्ट टिम दैनिक एक्सिडेन्ट भइरहन्छ, दिनको दुईपटक साँझ बिहान प्रायः एक्सिडेन्ट भएको भइहुन्छ। यहाँ यो बाटो चाहिँ यस्तो ठाउँ धेरै ठाउँ बिग्रेको छ, यहाँको स्थानीय सरकार अथवा सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्छ। हाइवे हो यो, यस्तो राजधानी पनि हो यो लुम्बिनी प्रदेशको। यसमा चाहिँ यो बाटोले साह्रै असहज भएको छ, खाल्टाखुल्टी भएको छ, एक्सिडेन्ट हुने सम्भावना पनि छ। त्यस कारण यो बाटोको चाहिँ स्तर उन्नति अथवा यसलाई चाहिँ राम्रोसँग चाहिँ राज्यले ध्यान समयमा दिएको देखिँदैन। यस सडकमा दैनिक हजारौँ साना ठुला गाडीहरू ओहोर दोहोर गर्ने गर्दछन्। तर सडक डिभिजन कार्यालय दाङले कालो पत्रेका नाममा कमसल काम गर्ने गरेका कारण कालोपत्रे भएको वर्ष दिन नपुग्दै सडकमा खाल्डा खुल्डी पर्ने गरेका छन्। सडक डिभिजन कार्यालय दाङले वर्षाका कारण काम गर्न नसकिएको बताएको छ। वर्षा रोकिना साथ सडक कालोपत्रे गर्ने तयारी भएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। यो यस सडक डिभिजन दाङ अन्तर्गत भालुबाङदेखि सिसनिया सडक चाहिँ अहिले हाम्रो यो वर्षातको समयमा असार साउन को बिचमा चाहिँ अविरल वर्षाले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ पटलहरू भन्छौँ हामी, साना साना खाल्डोहरू त्यसलाई पटल भन्छौँ, पटलहरू निस्केको जरुर हो। र यो काम गर्दा गर्दा यो यस सडक डिभिजन दाङ अन्तर्गत भालुबाङदेखि सिसनिया सडक चाहिँ अहिले हाम्रो यो वर्षातको समयमा असार साउन को बिचमा चाहिँ अविरल वर्षाले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ पटलहरू भन्छौँ हामी, साना साना खाल्डोहरू त्यसलाई पटल भन्छौँ, पटलहरू निस्केको जरुर हो।
सडकमा पानी पोखरी बनेको महिनौ दिन भइसक्दा पनि सडक डिभिजन कार्यालय दाङले सडक कालोपत्रे नगर्ने हो भने यातायात तथा यात्रु र स्थानीयले ठूलो दुर्घटनामा पर्न सक्ने जोखिम देखिन्छ। सम्बन्धित निकायले यसतर्फ विशेष ध्यान पुर्याउनु आवश्यक देखिएको छ। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार रकम 21 अर्ब नागेर ऐतिहासिक रेकर्ड कायम भएको हो। आइतबार नेपाल ब्याङ्क लिमिटेडको मात्रै एकै दिन 1,64,76,655 रुपियाँको सेयर कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीले यसअघि 19,50,00,00,000 रहेको रेकर्ड तोड्दै नयाँ रेकर्ड कायम भएको बताउनुभयो। चालु आर्थिक वर्षका लागि गत शुक्रबार राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएको थियो। मौद्रिक नीतिले सेयर धितोमा जाने ऋणको सीमा अधिकतम 12 करोड तोकिदिएको छ भने सेयर मूल्याङ्कनको 70% ऋण पाउन सकिने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। मौद्रिक नीति पछिको पहिलो कारोबार आइतबार नेप्से सूचक भने घटेको छ। कारोबार खुलेको केही मिनटसम्म नेप्से परिसूचकमा वृद्धि देखिए पनि पुनः घट्न सुरु भएको नेप्से परिसूचक कारोबार बन्द हुँदा पनि घटेरै बन्द भएको छ। आइतबार माइक्रो फाइनान्स उत्पादनमूलक कम्पनीहरू रहेको समूहगत सब इन्डेक्स बढेर हरियो देखिएको छ भने बाँकी सबै घटेका छन्। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने उत्साह देखिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवको आयोजनाहरूको स्थलगत अध्ययन प्रतिवेदन पेश। आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने सुझाव। स्मार्ट पार्किङका नाममा काठमाडौँ महानगरले चर्को शुल्क उठाउँदै पुरानो शैली शुल्क महँगो भएको सर्वसाधारणहरूको गुनासो। धान बालीमा प्रयोग गर्ने रासायनिक मलको सर्लाहीमा चरम अभाव। मलको अभावका कारण धान सुक्न थालेपछि किसान मर्कामा। पश्चिम नवलपरासीको सुस्ता भूमि वर्षेनी बाढीको चपेटामा पर्दै समयमा तटबन्ध निर्माण कार्य पूरा नगर्दा वर्षेनी दर्जनौ घर डुबानमा धान तथा उखुबाली नष्ट भएर ठूलो धनजनको क्षति। र दाङको लमही भालुवाङ सडक खण्ड मर्मत नहुँदा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य। स्थानीय सरकारले ध्यान नदिँदा दिनहुँ जसो दुर्घटना हुने गरेको सवारी चालकहरूको गुनासो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते। तपाईँ हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन्, तर हरेक कुरा विशेष हुन्छन्। कसैको कसैसँग तुलना हुँदैन, हरेक पल विशेष हुन्छ। यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाईँ हाम्रो भेट अतुल्य हुनेछ। तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य हरेक साता बिहिबार बेलुका 9 बजे मात्र माउन्टेन टेलिभिजनमा। समाजमा स्थापित व्यक्तिको सङ्घर्ष अनि सफलताको कथा। कार्यक्रम व्यक्ति र व्यक्तित्व मात्र माउन्टेन टेलिभिजनमा। शिक्षामा समान पहुँच, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। गुणस्तरीय शिक्षाका लागि नीति निर्माण तहका व्यक्ति, विज्ञ सरोकारवाला लगायत सम्पूर्ण शैक्षिक गतिविधि माथिको शिक्षा बहस। कार्यक्रम शिक्षा सरोकार प्रत्येक शुक्रबार साँझ 36 बजे र पुनः प्रसारण मङ्गलबार साँझ 36 बजे मात्र माउन्टेन टेलिभिजनमा। Life
निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1,00,000 सम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01-4235-888 वा www.subisu.net.np। सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। नमस्कार, बिजनेस प्लस टेलिभिजन एसटीको प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषयवस्तु उठाउने गर्छौं। आज हामी विशेष संवादमा नेपाली सांगीतिक क्षेत्रको अवस्था के छ, गीत संगीतको अवस्था कहाँ पुग्यो र सँगसँगै कोरोनाले नेपाली चलचित्र क्षेत्रलाई कस्तो प्रभाव पारेको छ लगायतका विषयमा रहेर आज हामी विशेष गरी सांगीतिक माहौलमा कुराकानी गर्दैछौ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ करिब 11 वर्ष उहाँले सांगीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँ गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्मात्री हुनुहुन्छ र सँगसँगै उहाँ व्यवसायी पनि हुनुहुन्छ, विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ। र सँगसँगै विशेष गरी उहाँको आज 11 वर्षमा उहाँले थुप्रै गीतहरू रचना गर्नुभएको छ। उहाँको रचनाले गर्दाखेरि यति बेला धेरै स्रष्टाहरूले एउटा अवसर पाउनु भएको छ गाउने। त्यति मात्र होइन, धेरैले उहाँको गीतबाट मनोरञ्जन पनि लिनुभएको छ। आज हामी विशेष गरी नेपालमा गीतकारहरूको रचनाकारहरूको अवस्था के कस्तो रहेको छ, गीत सङ्गीतको अवस्था के छ, जुन हामीले भन्ने गर्छौँ जति रूपमा विकास हुनुपर्ने हो, प्रविधिको विकास भनौँ, आर्थिक रूपमा विकास हुनुपर्ने हो, तर कलाकारहरूले पारिश्रमिक नपाएको सिप र श्रमको, त्यस गरी गीतकारहरूले श्रमको मूल्य नपाएको भनेर गुनासो पनि आइरहेका छन्। र विशेष गरी गीतकारहरूले यो कोरोनाको कहरमा के गर्दै हुनुहुन्छ, विशेष गरी अहिले हरेक व्यापार व्यवसाय ठप्प रहेको अवस्था छ, घरमा बसिरहनु परेको अवस्था छ, यो अवस्थामा चाहिँ गीतकारहरू के गर्दै हुनुहुन्छ र सँगसँगै उहाँको आगामी योजना के छ, भावी रणनीतिहरू र गीतकारलाई कसरी विश्वमा चिनाउँदै हुनुहुन्छ, यावत विषयमा रहेर चर्चा गर्दैछौँ र संवाद गर्दैछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ सावित्रा चिलवाल। मैले अघि नै पनि उहाँको विषयमा भनिसकेको छु, उहाँ 11 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा गर्नुभएको हो। उहाँ एकजना महिला हुनुहुन्छ, निडर महिला, र सँगसँगै उहाँले आफ्नो रचना मार्फत, आफ्नो शब्द मार्फत समाज र देशलाई केही टुवा पुगोस् भनेर चाहिँ विविध खालका हरेक दिन गीतहरू रच्छु पनि भनिरहनु भएको छ। रमाइला कुराकानी गर्नेछौँ आज हामी कार्यक्रम विशेष संवादमा। सावित्रा चिलवाललाई आज हामीले हाम्रो संवादमा निम्त आएका छौँ, यसलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। के छ, अब सुरुमा म कुरा गर्छु, यहाँ गीतकार हुनुहुन्छ, धेरै गीतहरू यहाँले रचना गरिसक्नु भएको छ, होइन, म्युजिक भिडियोको लागि भनौँ अथवा चलचित्रको लागि भनौँ, अन्य विधामा यहाँ थुप्रै लेखिसक्नु भएको छ। त्यति मात्र होइन, यहाँ एउटा कलाकार पनि हुनुहुन्छ, निर्मात्री पनि हुनुहुन्छ, होइन, व्यवसायी पनि हुनुहुन्छ, यावत क्षेत्रमा आबद्ध हुनुहुन्छ। यो पाटोलाई म पछि खेलौँला। 11 वर्षदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा तपाईँ प्रवेश गर्नुभएको छ। 11 वर्षमा तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको दिन र आजको दिनमा चाहिँ फरक के छ अनुभव? 11 वर्ष कस्तो थियो नेपाली साङ्गीतिक क्षेत्र र आज तपाईँ मसँग कुरा गरिरहँदाखेरि कस्तो पाउनुभयो?
त्यो अब सुरुवातमा र अहिलेमा त धेरै फरक छ. त्यति बेला गीत लेखेर मेरो गीत गाइदिनु न अथवा गरिदिनु न, धेरैजनालाई सङ्गीतकारलाई पनि जस्तो पायो त्यस्तैजनाको गीतलाई सङ्गीत गर्नुहुन्थेन होइन, मान्छे हेर्नुहुन्थ्यो उहाँहरूले पनि जस्तो पायो त्यस्तो गीतलाई गरेर के हुन्छ भन्नुहुन्थ्यो भने, अहिलेको अवस्थामा गीत छ भनेर सोध्नुहुन्छ, राम्रो गीत छ भने गरौँ भन्नुहुन्छ सबैजनाले. धेरै फरक छ अन्तर, धेरै राम्रो छ. भनेपछि सुरुवाती दिनमा चाहिँ मेरो गीत गाइदिनुहोस् भन्दाखेरि उहाँले अङ्क नहुने नमाने विश्वास नगर्ने सृजनालाई सम्मान नगर्ने होइन आत्मसात नगर्ने भन्ने कुरा आयो. जस्तो पाए त्यस्तो गीत के गाउने भनेर जस्तो सङ्गीतकारले भन्नुहुन्थ्यो भने कस्तो गीत चाहिँ कस्तो रच्नुहुन्थ्यो, किन त्यस्तो गीतलाई पनि त्यो हेको दृष्टिकोणले हेरिन्छ? मैले गीत चाहिँ प्रायः जस्तो सुगम सङ्गीत आधुनिक गीत होइन, सेन्टी खालको चाहिँ अब मन छुने गीतहरू नै हो मेरो लागि. त मैले त राम्रो नै भन्छु नि त होइन, मान्छेको मनमा सुन्दा टक्क यसो पस्ने खालको भिज्ने खालको होइन, मनमुटु छुने खालको त्यस्तो त्यस्तो रच्ने. अनि त्यस पछाडि फेरि म नयाँ पनि भएँ, नयाँ भएको हुनाले अब नाम चलेको गीतकारले र नयाँ गीतकारले गीत लेखेर दिनुमा धेरै फरक पर्दो रहेछ. जहाँ पनि नयाँ मान्छे पछाडि नै अलि अब कि अब आफ्नै मान्छे हुनुपर्छ, जहाँ जुन क्षेत्रमा पनि यो मेरो मान्छे है यसलाई राम्रो गरिदिनुपर्छ, यसलाई तपाईँले सपोर्ट गर्नुपर्छ भनेर कसैले भन्यो भने चाहिँ त्यहाँनिर यसो हुन्छ होइन. अब म एक्लै मलाई कोही पनि थिएन सपोर्ट गर्ने, म आफै ढोका ढोका नै गएँ. मेरो मैले यति गीत लेखाएको छु कस्तो हुन्छ हेरिदिनुहोस् होइन, सङ्गीत गरिदिनुहोस् भनेर चाहिँ भन्दा चाहिँ त्यति बेला अलि जस अहिले जस्तो भएन, अलिक गाह्रो समय नै गाह्रै लाग्यो, तिन चार महिनै लाग्यो एउटा गीत निकाल्नलाई. पहिले गाइदिनुहोस् भने जानु पर्थ्यो, अहिले चाहिँ केही गीत छ भने माग्नुहुन्छ, म गाउँछु, तपाईँले राम्रो शब्द लेख्नुहुन्छ भन्नुहुन्छ अहिले चाहिँ. यो शब्द लेख्न चाहिँ तपाईँले यो क्षेत्रमा 11 वर्ष अगाडि नै सुरु गर्नुहुन्थ्यो अथवा यो क्षेत्रमा लागिसकेपछि चाहिँ यसलाई सुरुवातीको रूपमा लिनुभयो के हो? नै शब्द चाहिँ मैले पहिला नै अब गाउँघरमा अब विजयादशमीको उपलक्ष्यमा दीपावलीको उपलक्ष्यमा एउटा नाटक जस्तो गरिन्थ्यो नि त, त्यति बेलादेखिकै शब्द लेख्थेँ मैले. त्यति बेला पनि म आफैले गाउने स्टेजमा बसेर अनि लेख अरूलाई गाउन दिने त्यस्तो गरेर गर्थेँ. अनि मेरो मनमा चाहिँ एकदमै मन पर्थ्यो मलाई गीतहरू लेख्न होइन, गुनगुनाउन. तपाईँको रुचिको विषय हो होइन, मसँग यो प्रतिभा पनि छ, म लेख्न सक्छु होइन, प्रतिभा छ भनेर मैले मलाई सोचिनँ. तर मलाई मन चाहिँ पर्ने एकदमै, म यस्तो लेख्छु यस्तो गाउँछु, तिजको बेलामा पनि गाउँमा पनि ट्याक्टुक जोडेर गाउने होइन, त्यस्तो गर्ने चाहिँ एकदमै मन थियो पहिलेदेखि. भनेपछि सानैदेखि पहिलेदेखि गाउँघरमा बस्दा हिँड्दा तपाईँलाई चाहिँ गीत रचना गर्न कोर्न शब्द कोर्न एकदम मन पर्थ्यो, भित्री चाहना मुक्तक के अरे कविता मान्छेलाई के गर्न मनपर्छ भनेर तपाईँलाई चाहिँ त्यो चाहना थियो, त्यो गर्न मन लाग्थ्यो. 11 वर्ष पछि तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, त्यसै त्यो चाहनाले एउटा सार्थकता पाउने भयो होइन. पहिलो चाहना पुरा गर्नको लागि जस्तो यहाँले भन्नुभयो 11 वर्ष भयो क्षेत्रमा म आएको भनेर, पहिलो रचना चाहिँ के गर्नुभयो तपाईँले? मैले गीत लेख्नु सेन्टी नै छ तपाईँले, शब्दहरू कस्ता थिए होइन सुरुवात जस्तो तपाईँले भन्नुभयो नि, अलिकति मलाई विश्वास नगरेको जस्तो फिल भयो, नयाँमा अलिक कठिन भयो आफ्नो शब्दहरू बिकाउनको लागि, सुनिदिनु पर्यो गरिदिनु पर्यो सङ्गीत भरिदिनु पर्यो भन्दाखेरि मान्छेहरूले अलिकति हिचकिचाए भन्नुभयो नि, कस्तो खालको चाहिँ कोर्नु भएको थियो त्यसमा चाहिँ शब्द? मेरो लागि दैवले नि सुखी संसार सुने नचन, वर्षौँदेखि रुँदैछु म मेरो पुकार सुने नचन भन्ने खालको शब्द थियो. त्यसलाई चाहिँ हाम्रो नेपाली गाएर सुनाउनुहुन्छ होइन, गाउनु त अब यही शब्द युट्युबमा छ हेर्नुभयो सुन्नुहुन्छ, तपाईँकै स्वरबाट रचनाकार हुनुहुन्छ गीतकार हुनुहुन्छ. अनि त्यस पछाडि शिव परियारले गाउनुभयो, हजुर हजुर, अनि नेत्रबन्धन केसीले सङ्गीत गर्नुभयो. तर शिव परियारले चाहिँ उहाँले चाहिँ गाउनलाई त्यति अप्ठ्यारो मान्नु भएन, उहाँलाई चाहिँ मैले गीत रेकर्ड हुनभन्दा आधा घन्टा पहिला बसेर मैले उहाँलाई चाहिँ मैले आफ्नो बारेमा भने क्या, हजुर हजुर, मैले यो गीत यस्तो यस्तो गरेर लेखेको भाइ, यो गीत चाहिँ भनेपछि उहाँले सर हेर्नुभयो म गाउँछु भन्नुभयो, सरकै गाइदिनु भयो उहाँले चाहिँ. मेरो गायक मध्येमा पहिलो गायक शिव परियारले चाहिँ नयाँ भए पनि उहाँले चाहिँ मलाई सम्मानका साथ गीत गाइदिनु भयो, र त्यति बेला उहाँको पार्टी 20,000 लिनुहुँदो रहेछ, हजुर हजुर, त्यति बेला मलाई चाहिँ पैसा लिनु भएन भन्दा पनि हुन्छ. एकदमै नयाँ स्टुडियोभित्र छिर्दा पनि मलाई एकदम कस्तो खालको फिल हुने के, मान्छे जस्तो लाग्यो, पुऱ्यायो तर पनि के होला, तर त्यति बेला चाहिँ मलाई शिव परियार भाइलाई चाहिँ मैले चाहिँ
उहाँलाई चाहिँ मैले एकदमै सम्मान गर्छु भाइ भए पनि होइन उहाँले चाहिँ हेर्नुभयो शब्द हेरेपछि म गाउँछु भन्नुभयो र गाइदिनु भयो त्यति बेला सार सम्मेलन के थियो हाम्रो नेपालमा हजुर हजुर मक्सिरको बेला चाहिँ हिँडेर जानु पर्थ्यो म यहाँबाट हिँडेर गएँ अनि त्यसरी पहिलो रेकर्ड चाहिँ मैले त्यसरी गराएको एकदमै मलाई त्यो त्यति बेला मलाई ठुलो कुरा हात पारेको जस्तो फिल भयो क्या खुसी भयो म बेलुका साँझ आएर अर्को गीत लेखेँ मैले हो तपाईँले चाहिँ अब एउटा मान्छेको भित्री चाहना हुन्छ जब पुरा हुँदै गर्दाखेरि मैले अब रचना गरेँ कसैलाई एउटा चर्चित गायक शिव परियारलाई होइन गाउन लगाएँ उहाँले गाइदिनु भयो अब मेरो गीत त अब सबै दर्शक श्रोता सामु पुग्दैछ सुन्दै हुनुहुन्छ सबैले होइन यो गीतबाट आनन्द लिँदै हुनुहुन्छ मनोरञ्जन प्राप्त गर्दै हुनुहुन्छ भन्ने त्यो थाहा पाइसकेपछि तपाईँलाई कस्तो महसुस भयो एउटा हुन्छ नि के सम्झिनु भयो कस्तो लाग्यो गर्यो भने हरेक कुरा सम्भव रहेछ हामीले नगरेर नै रहेछ गर्छु भन्यो भने साथ दिँदो रहेछ सुरुमा गाह्रो भयो भने सबैले साथ दिनुहुँदो रहेछ भने प्रयास चाहिँ गर्नु पर्यो गर्नु पर्यो भित्री चाहना पुरा गर्ने हो भने हाम्रो पहिलो कुरा नै प्र्याक्टिस प्रयास एकदम अभ्यास हामीले गर्यौँ भने चाहिँ त्यो क्षेत्रमा ढिलो चाँडो पुगिँदो रहेछ त्यो चाहिँ मलाई एकदमै अहिले फिल भइरहेछ तपाईँले कैयौँ वर्षदेखि साच्नु भएको त्यो चाहनालाई एघार वर्ष गर्दै पुरा गर्नुभयो त्यो पनि चर्चित गायक शिव परियार सुरुमै शिव परियारले गाउनुभयो पहिलो गीतै उहाँले गाउनुभयो राम्रो भयो गीत पनि राप्ती अवार्ड पायो त्यो गीतले त्यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया आयो त अब अवार्ड त छँदैछ दर्शक श्रोताले कतिको रुचाउनु भयो हरेक ठाउँमा मैले त्यो गीत सुन्थेँ शब्दको गाडीमा हिँड्दा नि त्यो गीत सुन्थेँ यहाँ कुनै रेस्टुरेन्टमा जाँदा पनि त्यो गीत सुन्थेँ हरेक ठाउँमा गजल टाइपको गीत होइन अझै हरेक ठाउँमा सुनेँ मैले मलाई आनन्द फिल भयो त्यो आफूले लेखेको गीत गुन्जिँदा पनि अर्कै खालको आनन्द त्यो गाडीबाटै नझरम जस्तो फिल हुने कतिपल्ट मर्मस्पर्शी अलिकति भावना बुझ्ने खालको गीत रहेछ होइन त्यसपछि चाहिँ कस्तो खालको पहिलो गीतबाटै तपाईँले एउटा आनन्दको महसुस गर्नुभयो नि तपाईँ आफैले भन्नुभयो मैले गाडी चढ्दा रेस्टुरेन्टमा होटेलहरूमा कुनै ठाउँमा पनि मेरो गीत बज्दाखेरि मलाई आनन्दको महसुस हुन्थ्यो भन्नुभयो नि त होइन त्यसपछि चाहिँ तपाईँलाई अब के गरौँ एउटा ऊर्जा त दियो होला कस्तो खालको ऊर्जा दियो त्यसपछि अब मैले गर्ने ऊर्जा निरन्तर गीत फेरि म अर्को गीत लेख्छु योभन्दा दोस्रो लेख्छु योभन्दा अझै राम्रो गर्छु अझै मेहनत गर्छु भन्ने खालको चाहिँ मलाई आफै आफू दोस्रो गीतमा चाहिँ कस्तो खालको गीत रोज्छु भन्ने हुन्छ मर्मस्पर्शी गीत गाएँ सबैको भावना मन छुने खालको होइन सुगम सङ्गीत टाइपको सुनिरहनु टाइपको सुमधुर टाइपको अब चाहिँ म यस्तो खालको गीत चाहिँ बनाउँछु भने दोस्रोमा चाहिँ कस्तो आयो त दोस्रोमा नि मर्मस्पर्शी नै भयो हुन चाहिँ होइन सेम्टी नै भयो प्रमोदजीले गाउनु भयो त्यो पनि प्रमोद खरेलले चर्चित गायकहरूले गाउनु भयो एकदमै उहाँले गाउनु भयो उहाँले गाउनु भयो उहाँले गाउँदा नि त्यो गीत राम्रै भयो फेरि म्युजिक भिडियो पनि सँगै गरेँ मैले शब्द थोरै सुनौ न तपाईँ आफूले होइन कोर्नु भएको तपाईँको तपाईँ एउटा स्रष्टा हुनुहुन्छ होइन नेपालमा स्रष्टाहरू धेरै जन्मिनु भएको छ तर हामीले स्रष्टाको सम्मान गर्न सकिरहेका छैनौँ स्रष्टाको अस्तित्व पहिचान गर्न सकिरहेका छैनौँ उहाँलाई जुन एउटा दर्जा भनौँ न एउटा जुन दिनुपर्ने त्यो दिन सकिरहेका छैनौँ नि स्रष्टाहरू दिन प्रतिदिन मरिरहनु भएको छ एउटा तपाईँ त स्रष्टा हुने कला हुनु तपाईँहरूले त सृजना गरिरहनु भएको छ नयाँ नयाँ कुराहरू खोजिरहनु भएको छ एउटा गीतको मार्फत एउटा शब्दको मार्फत होइन गाउनुहोस् न कस्तो छ त्यो त्यो चाहिँ के अरे धेरै रोएँ जिन्दगीमा धेरै झरे आँसु मनको पीडा लुकाएर म कसरी आँसु भन्नु धेरै राम्रो रहेछ त्यो चाहिँ त्यो चाहिँ दोस्रो जिन्दगीमा तपाईँ चाहिँ रुनु भएको होइन शब्दले त एकदमै रुनेर हाँस्ने त कुरा छ पीडाहरू लुकाएर पनि हाँस्नु पर्छ जिन्दगीमा अब त्यस्तै त्यस्तै खालको चाहिँ प्रमोदजीले गाउनु भयो त्यो पनि राम्रै भयो गीत अब त्यस गरी क्रमशः हुँदै गयो सबै गीतहरू चाहिँ लोकगीतलाई चाहिँ मैले अलिकति तेलमा चाहिँ अलिक रमाइलो खालको एउटा लोकगीत चाहिँ पछि लेखेँ हुन्छ धेरै जस्तो सेन्टी नै सब सब प्रायः जस्तो गीतै त्यही त्यस्तै त्यस्तै छ किन तपाईँ सेन्टीतिर जानुभएको खास रोमान्टिक भन्दा पनि एकदमै रुचि नै त्यस्तै लाग्छ चाहना इच्छा नै तपाईँ इच्छा नै त्यही छ मेरो त्यो आफू सुन्दा पनि रोमान्टिक भन्दा त्यस्ता सुमधुर गीतै सुन्दिनँ अहिले के विवाद अहिले भावामिल हुने खालको अलिकति सोच्ने खालको एकदम गीतले के भन्दैछ कस्तो खालको शब्द छ शब्द त हेरिन्छ नि होइन एउटा गीतको लागि शब्द ओजनदार त हुनुपर्छ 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 भयो हजुर मेरो गीत बज्दै गर्दा आमा बुवा होइन बाउ छोरी दिदी भाइ दाजु बहिनी सबैजना बसेर सुन्ने लायकको होस् मेरो शब्द चयन त त्यस्तो खालको होस् भन्छु म पनि होइन त्यस कारणले मैले कुनै त्यस्तो उसिन खाल चाहिँ कुनै पनि अहिलेसम्म लेखेको पनि छैन र मलाई लेख्न पनि आउँदैन त्यस्तो चाहिँ मलाई त्यो तर विगतदेखि आजको दिनसम्म हेर्ने हो भने नेपाली गीत सङ्गीतमा शब्दहरू कहीँ कतै अलि सुन्न पनि नसक्ने खालका छन् होइन अपशब्द खालका छन्
त्यस्ता शब्दहरू पनि प्रयोग भइरहेका छन्। एकदमै भइरहेको छ। के बाध्यता हो, आवश्यकता हो, के हो खासै हो बाध्यता त? यसमा कुनै शब्द तपाईँहरूले चयन गर्न सकिरहेको हो कि खडेरी लागे हो कि शब्दहरूको हो? त्यो पनि हुन सक्छ, किनकि त्यसलाई त अध्ययन गर्नुपर्ने होला नि त शब्द। अब त्यो त आफै गीतकार आफैले बुझ्ने कुरा हो। मैले दुईजनाको अगाडि यो गीत मेरो गीत बज्दै गर्दा मलाई सबैजनाले हेर्छन् कि मलाई सबैजनाले सेलेक्ट गर्छन् र मलाई आँखा तर्छन् भनेर गीतकार आफैले बुझ्ने कुरा हो। त्यसमा चाहिँ आफ्नो आफ्नो इच्छा हुन्छ। अब उहाँहरूलाई त्यस्तै खालको गीत लेखेर अहिले त अब भाइरल हिट के भन्छ नि त्यो चाहिँ मलाई भन्नु छैन। दुई दिनको हिट र फिट भयो चल्दैन नि जिन्दगी। राम्रो कुरा गरेर पनि हिट हुन सकिन्छ, राम्रो गीत लेखेर पनि हिट हुन सकिन्छ। अब यहाँनिर चाहिँ अहिले चाहिँ यो तातो तातो के छिटो छिटो एकदमै चाँडो चाहियो, भाइरल हुने जमाना, भाइरल हुने जमाना आयो। त्यस कारणले पनि त्यस्ता गीतहरू हाम्रो भन्दा बढी भ्युज त्यही गीतका जान्छन् होइन, जान्छन्। अब के हो, दुनियाँ नै त्यस्तै छ, अलिक भ्युजमा तानिएको छ दुनियाँ। शब्द हेरिँदैन, शब्द नै हेरिँदैन त्यहाँ, कस्तो शब्द अहिले समाजलाई कस्तो खालको चाहिँ सन्देश दिएको छ होइन, सुन्न मिल्ने छ कि छैन भनेर कसैले नि त्यसलाई चाहिँ निकाल्नुहुन्न। अब तपाईँले सुनिरहनु भएको नि बजारमा कस्तो कस्ता गीत आइरहेका छन् होइन, गीत सङ्गीतमा तिजका गीतहरू पनि अनेक थरीका आइरहेका छन्, विवाद पनि, चाडबाड नाच्ने बिगार्ने चाडबाडलाई भड्किलो बनाउने खालका शब्दहरू पनि आइरहेका छन् गीतमा, गीत बनेर शब्दहरू होइन। अब यो चाहिँ अब तपाईँको चाहिँ चाडबाडको बारेमा होइन, अनि एउटा चेलीको बारेमा, देशको बारेमा नभइकन अब विभिन्न यस्तो यस्तो अब दर खाने होइन, राम्रो गहना लाउने, रानीहार लाउने, यस्ता यस्तै आउँछन्। रानीहार लाउन सक्नेले त लाउँछन्, नसक्नेले त गीतै सुन्दा पनि अब म जान्न तिजको प्रोग्राममा भन्ने कति हल्ला त त्यस्तो नै हुन्छ, सकारात्मक नकारात्मक असर पर्न सक्छ, दुई दुई पछि हुन्छ। तर धेरैले सोच्नुहुन्न यस्तो भयो भने आफू भाइरल भएपछि भएको समाजलाई असर पर्यो भनेर सोच्नुहुन्न, धेरैले सोच्छ गीत चाहिँ गीतको लागि मात्रै अलिकति चर्चा पाउँछ, उनलाई चल्यो भने भयो। त्यो मैले गाइरहेको, मैले लेखिरहेको शब्दले गीतले होइन कस्तो अर्थ राख्छ, समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा, मैले लेखेको गीतले मैले कुनै सम्मान लिँदा पनि त्यो गीत बजोस् होइन, मैले राम्रो काम गर्दा पनि त्यो गीत बजोस्, भोलिमा मरेर जाँदा पनि मेरो अगाडि अगाडि लास जाँदा पनि त्यो गीत बजोस्, त्यस्तो खालको शब्द भयो भने त समाजलाई त्यति सुन्दर शान्त विशाल होइन, सबै कुरालाई अवगटोस्, सबैलाई अवगटोस्। मैले सम्मान लिँदै गर्दा पनि त्यो गीत बज्दा कुनै फरक नपरोस्, म मर्दैन, म चाहिँ पशुपति आर्य घाटमा मेरो सब जाँदै गर्दा पनि त्यो गीत बजोस् छ नि त। हाम्रो पुरानो गीतहरू कस्ता कस्ता गीत छन् होइन, यो शब्द कोर्न चाहिँ धेरै कठिन पनि हुन्छ भन्छ, कठिन पनि हुन्छ होइन, तर शब्द धेरै सस्तो पनि भएका छन् अहिले गीतहरूमा, कति सस्ता शब्द एकदमै पहिले पहिले चाहिँ अलि अध्ययन गरेर अलि गहकिला अलि सम्मानजनक खालका शब्दहरू प्रयोग गरिन्थ्यो, तर पछिल्लो समयमा विकास त भएको होला साङ्गीतिक क्षेत्रको होइन, त विकास सँगसँगै अलिकति विकृति पनि भित्रै आऊ कि जस्तो त्यस्तै गीतहरूमा विकास भन्दा नि साङ्गीतिक क्षेत्रको विकास भन्दा पनि जो जसले गायो उसको विकास भएको छ, बुझ्नुभयो नि, उसिङ्खले गीत गाएर हिट भयो अगाडि, मान्छे रातारात युट्युबबाट बढी भाइरल भयो होइन, भ्युज बढी गयो, त्यो भन्दा नि त्यो भोलि कसलाई अगाडि पछाडि कसैलाई पनि हेर्दैन, त्यो गीतहरूले चाहिँ अगाडि पछाडि हेर्दैन, आफूलाई मात्रै हेर्दैन, त्यसले त विकास भन्दा नै असर गरेको छ, असर गरेको छ त्यस्तो खालको शब्दहरू। अब गीत गाएर सुन्दाखेरि ए भनेर हिँड्नुपर्ने गीतहरू निस्केका छन्, त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा हो होइन। अब म भन्दा तपाईँ एउटा गीतकार हुनुहुन्छ, तपाईँले भन्नुभयो तपाईँलाई आफ्नो क्षेत्र चित्त बुझ्या छैन, तपाईँ आफै कुराबाट मैले सुनिरहेको छु, तपाईँ स्वयंले भन्नुभएको छ एघार वर्षको अनुभव तपाईँको बोलिरहेछ अहिले होइन हामीसँग, जति विकास भन्दा पनि विकृति बढी भित्रेको छ, हामीले यसलाई नियन्त्रण गर्न सकेका छैनौँ भन्ने कुरा जस्तो गरिरहनु भएको छ। एउटा अनुशासन त हुन्छ नि हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रमा अनुशासन छ भने चाहिँ त्यो क्षेत्र सभ्यशालीन भव्य देखिन्छ होइन, त्यसको लागि त अब एउटा गीतकारले पनि त त्यस्तै खालका शब्दहरू कोर्दिनु पर्यो होइन, किनभने गीतकारले त्यस्ता शब्द कुरो भने त गायकले त्यसलाई एकदमै शालीन भएर गाउने त हुने, सबै गाउने त हुने, मैले भन्नु चाहिँ कुरै त्यही हो, त्यो गीतकार के सोच्नु पर्यो त। अब गीत लेख्न त कठिन छ, कठिन छ, यो जसले तसले चाहिँ सक्दैन, यो स्रष्टा हो, सर्जक सृजना गर्न त आफैमा कठिन कुरा हो नि त, रचना गर्नको लागि त होइन, एउटा गीतकारले चाहिँ के कुरा चाहिँ ध्यान दिनु पर्ला त, गीत लेख्दाखेरि शब्द कोर्दाखेरि उसमा के के कुराको ज्ञान हुनु पर्ला? मैले अघि नै भनिसकेँ गीतकारले के के कुरा ध्यान दिनु पर्यो, मेरो गीत बज्दै गर्दा को को मान्छेले सुन्न मिल्छ, कसको अगाडि बजाउन मिल्छ त्यो गीत होइन, कस्तो कस्तो प्रोग्राममा त्यो गीत मेरो बज्छ र यो गीतले कति असर पार्छ, कति फाइदा हुन्छ, कति घाटा हुन्छ भनेर गीतकारले सोच्नुपर्ने हुन्छ, सोचेर अनि त्यसलाई समाजलाई मिल्ने होइन, सबैलाई मिल्ने, सबैको अगाडि सबैले गाउन मिल्ने, सबैको मुखमा झुन्डिने गीत चाहिँ गाह्रै भए पनि एक महिनामा लेखिन्थ्यो भने तिन महिना लगाउने, तर राम्रो व्यक्ति हो भने सब विकृति आउँदै आउँदैन नि,
मैले लगाएर एकपट्टि यो बाहुला फाटेर एकपट्टि लामो बाहुला लगाएर हिँड्यो भने त्यो मेरो कुरा हो नि त्यो मैले दुइटै लगाएँ भने आफै च्यातेर हिँड्यो भने त त्यो दुनियाँले त मलाई नै हेर्छ नि त होइन र मैले आफूले सबै लेखेँ भने उनीहरूले बलजफती च्यात्न त आउँदैन जस्तो छ त्यस्तै गायकले त त्यहाँ स्टुडियोमा ट्र्याक बनाएर रेडी बनाएर लिएर गइदिएर गीत त गाउने हो नि गायकले त त्यहाँ आफैले रचेर आफैले शब्द गरेर गाउने होइन के अरे रचना गरेर सङ्गीत भरेर ट्र्याकमा ट्र्याक्कर लिएर गएर स्टुडियोमा बसेर गाउँदा त त्यहाँ जे छ उही गाउँछ नि त उसले डमीमा जे छ त्यही गाउँछ नि त त्यस कारणले गीतकारले सङ्गीतकारले पनि सङ्गीत भर्दाखेरि यो चाहिँ भएन है भनिदिनु भयो भने अलिक करेक्सन गरिदिनु पऱ्यो सङ्गीतकारले मुख्य पात्र भनेको गीतकारले देखियो है गीतकार देखियो सङ्गीतकारमा पनि उत्तिकै हक हुन्छ गाउनेमा भन्दा नि सङ्गीतकार र गीतकार दुईजना मिल्नुपर्छ अब गीतकारको शब्दलाई लिएर सङ्गीतकारले शब्द मिलाउने हो नि त त्यहाँ त सङ्गीत भर्नु पऱ्यो नि त कुन गीतमा सङ्गीत भर्दा कुन शब्दमा कस्तो हुन्छ त्यो त एउटा चाहिँ डमी मात्रै हो त्यो त मेकअप गरेर राम्रो बनाउनु त गीतकार सङ्गीतकारले हो नि त गीतकारले त डमी मात्रै कोर्ने हो कि उसलाई त्यहाँ कतो कहाँ लिपस्टिक लगाउने कहाँ चुरा लगाउने कहाँ टिका लगाउने कहाँ राम्रो बनाउने भनेर भर्ने त सङ्गीतकारको हातको कुरा हुन्छ त्यसमा तपाईँ चाहिँ कसरी गीत कोर्नुहुन्छ बनाउनुहुन्छ तपाईँको सुनाउमा मेरो त मैले त भनिहालेँ मेरो त गीतहरू नि सुन्न सक्नुहुन्छ होइन युट्युबमा पनि छ सुन्न नि सक्नुहुन्छ तर मलाई मैले गीत मेरो गीतले कसैलाई पनि देशलाई समाजलाई कसैलाई पनि असर पार्दैन जस्तो लाग्छ र त्यो पार्ने म गर्दा पनि गर्दिनँ अहिलेसम्म गरेको गीतहरू पनि 15-20 गीत छन् होइन त्यसमा पनि त्यस्तो खालको गीत कुनै पनि शब्दमा भेटेको छैन मैले नि होइन मैले आफैले सुन्छु पहिला म आफैले लेख्छु त्यस पछाडि तिन चारचोटि आफै होमवर्क गर्छु अनि यसलाई यतिको सुन्दा केही फरक पर्दैन भने आफै चयन गर्छु म त सङ्गीतकार दिन भन्दा पनि पहिला म आफै भयो भनेर मात्रै ठिक छ भनेर दिने गर्छु गीत चाहिँ कुन ठाउँमा एउटा हुन्छ नि मान्छेलाई गीत लेख्नको लागि पनि एउटा इन्भाइरोमेन्ट चाहिन्छ मलाई चाहिँ एकान्त ठाउँ चाहिन्छ एकान्त हजुर एकदमै एकान्त ठाउँ सुनसान प्रायःजस्तो म रातिमा लेख्ने गर्छु रातिमा कहिले कहिले निन्द्राइरहेको बेला नि उठेर लेख्ने गर्छु कहिले कहिले अब बच्चाहरू सुतिसके पछाडि आफू कोठामा एक्लै भए पछाडि सबै सुनसान भए पछाडि चाहिँ एकदम सोच्दै लेख्दै गर्ने बिहान दिउँसो अथवा बेलुका रातिको समय चाहिँ राति एकदमै राति कुन चाहिँ 12-1 अथवा त्योभन्दा अगाडि त्यो एकदमै सुनसान भनेपछि 12-1 भने सुनसानको सुनसानै चाहिन्छ मलाई चाहिँ चकमन्न मैले आफैले एकचोटि मनले गुनगुनाउने त्यस पछाडि लेख्ने फेरि भएन फेरि गर्दा त त्यहाँ दायाँ बायाँ मान्छे बोल्यो भने त मलाई डिस्टर्ब हुन्छ नि त त्यस कारणले चाहिँ एकान्त नै हुनुपर्छ मलाई चाहिँ अब अरू आफ्नो हेबिट हुन्छ नि त कतिजनाले त अब हल्ला हल्ला पनि गर्न सक्नुहुन्छ तर म चाहिँ त्यसरी छानी छानी आफैले होमवर्क गरेर दुई चारचोटि भनेर आफैले गाएर त्यस पछाडि मात्रै सङ्गीतकारकोमा लिएर जान्छु म शब्द कोर्नको लागि कहाँ कहीँ ठाउँ घुम्नु पनि पर्छ हेर्नु पनि पर्छ देख्नु पनि पर्छ भोग्नु पनि पर्छ भन्छन् नि त्यो हो मलाई पर्दैन मलाई चाहिँ पर्दैन म एकै ठाउँमा बस्छु सिर्जना गर्नको लागि तपाईँलाई के गर्नु पर्छ मलाई केही पर्दैन तपाईँको सिर्जना गर्नलाई पहाडमा गएर बसेर वातावरण हेरेर प्रकृतिलाई हेरेर भन्नुहुन्छ मैले जे अहिले मैले अब एउटा राष्ट्र गीत पनि भर्खर लेखेको छु भर्खरै अब गाएर रेडी भएको छ निकालेको छैन केही समयपछि निकाल्छु होला म चाहिँ कहीँ जाँदिनँ हिमालको वर्णन म कोठामै बसेर गर्छु पहाडको पनि कोठामै बसेर गर्छु खोलाको पनि कोठामै बसेर गर्छु कोठामा बसेर नै त्यसलाई त अध्ययन गर्नुपर्ने होला नि फेरि यस्तो पुग्न सक्ला नि त अध्ययन शब्दकोश त हेर्ने गर्छु होइन शब्दकोश त म हेर्छु शब्दकोश भन्दा पनि तपाईँको चाहिँ आफूले मनले चाहिँ छानेको गीतहरू चाहिँ मेरो राम्रो भएको छ अहिलेसम्म अहिलेसम्म तपाईँको गीतले स्याबर्सी पाइरहेको छ वा हजुर पाइरहेको छ होइन त्यही नै ऊर्जा हो तपाईँको लागि है काम गर्नको लागि नराम्रो राम्रो धेरै नपाए नि नराम्रो पाएको छैन मलाई त्यही नै खुसी लाग्छ खुसी हुन सन्तुष्ट हुनुहुन्छ एकदमै सन्तुष्ट छु म के देख्नुहुन्छ यो भविष्य गीतकारहरूको भविष्य कुन अवस्थामा छ नेपालका गीतकारहरू भविष्य नै भनेर अब गीत लेखेर गीतकार बनेर म करोडपति बन्छु भन्ने चाहिँ म देख्दिनँ मेरो लागि चाहिँ होइन हुन त अब उत्कृष्टहरू एकदमै राम्रो गीतकारहरू हुनुहुन्छ उहाँहरूले कस्तो कमाउनु भएको छ त्यसको बारेमा चाहिँ मलाई जान्दिनँ मलाई थाहा छैन कमाएर भन्नुभएको छ अवार्ड सम्मानले मात्र पुग्दैन होला नि पुग्दैन अब अहिले चाहिँ यो गीतकारको कलाकारको जुनै पनि सन्तुष्ट भनेको त्यही सम्मान अवार्डको मात्रै हो अरूमा सन्तुष्ट चाहिँ म देख्दिनँ खासै प्राप्ति भएको छैन प्राप्ति छैन छैन सृजनाको स्रष्टाको मूल्यको श्रमको सेको मान भएको छैन त्यो चाहिँ छैन सङ्घ संस्था त खुलेका छन् त नेपाली क्षेत्रमा चलचित्र क्षेत्रमा हक अधिकारको लागि कलाकारको निर्मात्रीको लागि प्रशासन छ मान्छे मारिरहेका छन् होइन र सबै कुरा छ तर के कुरा रोकिया छ भन्नु न कुनै कुरा अपराध कुनै कुरा छेकिएको छ ठाउँ ठाउँमा अहिले त एक एक मिनटको बाटोमा चौकी छ कुनै घटना घटेको छैन र सङ्घ संस्थाहरू पनि छन् एकदमै छन् तर कहीँ कोही कुनै मूल्याङ्कन कुनै सुनाइ केही कुराको छैन मैले देखेको चाहिँ मलाई चाहिँ खुसी छु किनकि म
त्यो गीत लेखेर करोडपति बन्ने मेरो चाहना होइन, मलाई सन्तुष्ट हो. मेरो गीत म मरेर जाँदा पनि वर्षौँ वर्ष बजोस्, मैले गरेका सिर्जनाहरू, मैले बनाएको घर भत्केला, मैले बनाएको कुनै मन्दिर भत्केला, तर गीत भत्किँदैन, बजिरहन्छ, अमर रहिरहन्छ, अमर रहिरहेको सिर्जना कहिले पनि मर्दैन होइन, कहिले पनि मलाई सन्तुष्ट त्यतिबाट. त्यसमा पनि तपाईँको सिर्जनाले धेरै सुनेर धेरै आनन्द र मनोरञ्जन र सन्देशहरू त प्राप्त गर्नुभएको छ नि गीतको माध्यमबाट पनि होइन, एकदमै त्यसैमा खुसी हुनुहुन्छ. म त्यसैमा खुसी छु. मैले चाहिँ अब त्यो बिजनेसको रूपमा चाहिँ गीतकार भनेको चाहिँ होइन. म मैले कतिपयजनाहरूले सुनि पनि रहनु भएको होला मैले बोलेका कुराहरू होइन, तर कतिपय बिजनेसको रूपमा पनि आउनुभएको छ. आउनुभएको छ उहाँहरू, भविष्य छ उज्जवल, मैले जानिनँ होला, त्यस्तो गर्न मैले जानिनँ होला, त्यही भएर म त्यसरी अगाडि नबढ्छु. कहिलेसम्म चाहिँ तपाईँ यसरी लाग्ने भन्ने कुरा पनि हुन्छ नि त. अब आर्थिक पाटो पनि मेन हो हजुर होइन, हामी बिजनेस टेलिभिजनमा बिजनेसको कुरा गरिरहेका छौँ होइन, आर्थिक पाटो, चलचित्रको आर्थिक पाटोलाई, एउटा गीतकारको आर्थिक पाटोलाई हामीले केलाइरहेका छौँ हजुर. आर्थिक पाटो गीतकारबाट नै चाहिँ मैले गरेको छैन, मैले यस्तो कुनै बिजनेस गर्छु होइन, अब मेरो व्यवसाय छुट्टै छ. मैले खाली समयमा, जस्तै खाली समयमा मात्रै गीतलाई चाहिँ मैले एउटा आफ्नो म आत्मसन्तुष्टको लागि लिएको, बिजनेसको रूपमा चाहिँ लिएको छैन, आत्मसन्तुष्टको लागि. र मैले के गरेँ त, मैले भनिसकेँ नि, मैले बनाएको घर भत्किन्छ होइन, मैले खोलेका रेस्टुरेन्टहरू भत्किन्छन्, त्यो बन्द होला, अरू कसैको होला, तर गीत त मेरै रहिरहन्छ, म मरेर जाँदा पनि मेरै रहन्छ. त्यो सन्तुष्टको लागि मात्रै मैले गीत सङ्गीतमा लागेको. कति दिनसम्म लाग्छ यो रचना गर्नको लागि तपाईँलाई? मलाई दुई दिनमा एउटा गीत, एउटा गीत दुई दिनमा तपाईँ बनाउनुहुन्छ हजुर? आज सर लेख्छु, भोलि के त्यसलाई चाहिँ छानबिन गर्छु होइन, होमवर्क गर्छु, कस्तो छ के छ, यसरी यो मिल्छ कि मिल्दैन, दुई दिनमा म रेडी गर्छु. तर अरू स्रष्टाहरूले भन्ने गर्नुहुन्छ, गीत लेख्न शब्द लेख्नको लागि त हामीलाई धेरै समय लाग्छ, वर्षौँ वर्षौँ लाग्छ भन्नुहुन्छ नि. वर्षौँ वर्ष त अब यस्तो हो, अब उहाँहरूले एकदमै राम्रो गीत लेख्न नै हुनसक्छ नि त, त्यो पनि गीत पनि मन पराएका छन्, तर मलाई चाहिँ आफ्नो आफ्नो एउटा भनिसकेँ मैले होइन, मलाई चाहिँ त्यस्तो एकदमै गाह्रो चाहिँ लाग्दैन, गीत लेख्न गाह्रो लाग्छ मलाई, लाग्दैन, त्यो धेरै फुर्छ तपाईँलाई, मलाई त फुर्छ. मलाई त भनिहाल्यो भने तपाईँले मलाई मिठो खालको वचन दिनुभयो भने नि मेरो त्यसमा गीत बनाए हुन्छ, तपाईँले मलाई नमिठो खालको मन दुख्ने कुरा भन्नुभयो भने मेरो त्यसमा गीतै बनेको हुन्छ. फेरि हरेकलाई तपाईँले गीतको रूपमा हेर्नु, एकदम सम्वाद कुराकानीहरूलाई, हरेकलाई, हरेक हरेकसँग तपाईँको भेटघाट हुन्छ. म एकदम सन्तुष्टि छु क्या, जस्तै मलाई कलाकार निर्मात्री भन्नुहुन्छ, म त्योभन्दा पनि पहिला गीतकार भन्नु, म किनकि मेरो सुरुवात भएकै गीतकारबाट हो नि त, तपाईँ जन्माकै एउटा जन्मिएकै गीतकारबाट नै मलाई एकदमै मनपर्छ, गीतकार शब्द नै मनपर्छ. राम्रो नराम्रो लेख्ने त आफ्नो चाहना हो, कसले कस्तो लेख्छ कसले कस्तो लेख्छ भन्दा मलाई चाहिँ जस्तोसुकै लेखोस् गीतकार हो, उसले रचना गरेको हो, शब्दहरू रचना भनेको त त्यसको मूल्य हुँदैन नि त कुनै पनि, कति हो. अहिलेसम्म कतिवटा रचना गरिसक्नुभयो? मेरो 21 भयो, 21 भइसकेको छैन, सबै बजारमा आइसके, आइसक्यो, दर्शकबाट सबै पाइसक्नु भएको, दुईटा चाहिँ आएको छैन, दुईटा चाहिँ लेखेको मात्रै. अब राष्ट्रिय गानको, राष्ट्रिय गान हजुर, त्यो चाहिँ अब मैले मक्सिर पुसमा नै सुटिङ गर्नुपर्ने भएको हुनाले अहिले मक्सिरमा गर्ने कुरा. त्यसको भाव चाहिँ कस्तो छ हजुर? त्यसको भावना चाहिँ कस्तो छ? राष्ट्रिय त अब हिमालको छाया होइन, गाली गुराँस, मेरो देश, मेरो म नेपाली छोरी हुँ, देशको वर्णन, देशको वर्णन प्राकृतिकको मात्रै वर्णन गरेको छ एकदमै. भनेपछि छिट्टै मङ्सिर पुस्तेर हामीले सुन्न पाउनुहुन्छ. अझै नभइदिएको भए, पहिले यो वैशाख टाका गर्ने कुरा थियो मेरो, वैशाखमा लाली गुराँसहरू फुलेको हुन्छ, त्यति बेला गर्ने कुरा थियो, लाली गुराँसै चाहिने भयो कि, त्यही भएर कुर्न पर्ने भयो. वैशाखबाट लकडाउन भइहाल्यो, लकडाउन भएपछि गर्न सकिनँ मैले. यो कोरोनाले पनि तपाईँलाई सबै काम, अब जस्तै मुभीहरू गर्ने कुरा भयो त्यो पनि रोकियो, गीतैहरू पनि अब वर्षमा 3-4 गीत गर्ने मान्छेले एउटा गरेको छ अहिलेसम्म, होइन, त्यही पनि राम्रो भइरहेको छैन, त्यस्तै छ, ठप्प छ है, ठप्प छ. अहिले के छ, अब के गर्ने आर्ट गरिरहनु भएको छ कि यो लकडाउनै छ भनेर बसिरहनु भएको? होइन, मैले अब शब्दहरू कोर्नी त मैले कोरिरहेको छु, जस्तै अब मुभीको लागि, नेक्स्ट मुभीको लागि पनि मैले लेखिरहेको छु होइन, होमवर्क भइरहेको छ, कथा लेखिरहनु भएको छ. कस्तो खालको चाहिँ कथा लेख्दै हुनुहुन्छ, कस्तो खालको चलचित्र बनाउने सोचमा हुनुहुन्छ तपाईँ? मेरो त भनिहाल्ने, मैले सन्देश मूलकै होइन, देशमा घटेका घटनाहरूलाई होइन, अहिले विश्व नै तस नस भइरहेको छ, यस्तो यस्तो अवस्थामा कसरी के गर्ने, त्यसमा होमवर्क भइरहेको छ. योभन्दा पहिले तपाईँ एउटा चलचित्र पनि बनाउनु भएको थियो है, मखमली, यसको बारेमा थोरै बताइदिनुहोस् न. तपाईँ निर्मात्री हुनुहुन्छ होइन, तपाईँले आफूले स्टोरी पनि लेख्नु भएको छ, शब्दहरू, गीतको शब्दहरू आफूले लेख्नु भएको छ, यो बताइदिनुहोस् न.
यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हुन त कतिजनाले चलचित्र हेरिसक्नु भयो, सबैलाई थाहा भइसक्यो. मैले दिन खोजेको सन्देश त्यति धेरै पुरा त भइसकेको छैन. पहिलो चलचित्र भयो, म पनि एकदमै नयाँ भएँ, कति गर्नुपर्छ के गर्नुपर्छ भन्ने त्यति थाहा भएन नि त. जुन दिन खोजेको कुरा भाव देखाएको चाहिँ छ, तर त्यति पुरा भएको छैन. म एकदमै राम्रो भयो चाहिँ म भन्दिनँ. जस मैले सुरुवातमा सुरुवात गरेँ, प्रयास गर्नुभएको छ. हजुर, प्रयास चाहिँ गरेको छु. त्यहाँ चाहिँ कस्तो छ भन्दा एउटा श्रीमतीले, श्रीमानले, घर परिवारले, गाउँ समाजले श्रीमान नारीलाई हेर्ने दृष्टि कस्तो हुन्छ होइन. अनि एउटा श्रीमानले चाहिँ विदेश जान्छ गाउँमा दुःख भएर, अनि विदेश गएपछि उसले घरमा के बाचा गरेर गएको हुन्छ, त्यहाँ गएर कसरी भुल्छ, त्यस्तो खालको सन्देश दिन खोजेको छ. अलिक चिज विदेशी, हजुर, विदेशी र स्वदेशी, अब नारी पुरुष दुइटैको लागि, घर परिवार, अनि एउटा घर परिवारले एउटा सासूले बुहारले कस्तो गर्नुपर्छ, आफ्नै छोरी पनि अर्काको घरमा गएको हुन्छ. र यो त पुरानो कथा हो नि, यथार्थ कथा हो. आजको दिनसम्म हिजो हाम्रो हजुरबा हजुरआमाहरूले भोग्नु भयो, आज हामी सबैले भोगेको कथा छ, तर यो चिर्न सकिरहेका छैन. यस्ता कथा बन्न जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ, जरुरी छ. अब दाइजोको बारेमा हेर्नु, कतिजना मरिरहेका छन् हेर्नु, हामीले सुनिरहेका छौँ, दिनौँ दिनौँ न्युज आउँछ. चलचित्रमा एसिडका कुराहरू पनि तपाईँले उत्थान गर्नु पर्यो, होइन, प्रेमका नाममा, विवाहको नाममा, एउटा पुरुषको इच्छा चाहना पुरा नगर्दाखेरि एसिड प्रहार गर्ने, उसलाई बलात्कार गर्ने, हत्या गर्ने, यस्ता खालका विकृति घटिरहेको भइरहेको छ. अब विवाह प्रेम गर्ने अनि लिएर आएपछि तिमी बच्चाको आमा, पहिला बच्चाको आमा भन्ने, नभन्ने, नदेखिने एकछिनको लागि भोलिपल्ट मेरो हजुरआमा अथवा काकी अथवा दिदी के पर्ने भनेर त्यसलाई पन्छाउने केटी मान्छेको कति बिजली भइरहेको, होइन, बिक्री वितरण गर्ने, मानव तस्करी पनि भइरहेको छ. चलचित्रमा पनि त धेरै खालका विकृतिहरू छन्, महिलाले सम्मान पाउँदैनन् भन्ने कुराहरू पनि छ नि त. एकदमै त्यो अब चलचित्रमा सम्मान पाउँदैनन् भन्दा पनि अब यस्तो छ, त्यहाँनिर चाहिँ कस्तो छ भन्दा, त्यहाँ अब गराइ कस्तो छ, तपाईँ काम मैले भनिसकेँ नि, काम गराइ कस्तो छ देशमा, कसरी गरेको छ, कस्तो खालको मान्छेसँग टच भएर काम गरेको छ. एउटा महिलाले हेर्ने दृष्टिकोण चलचित्र क्षेत्रमा हजुर अझ पनि त सकारात्मक छैन, अलिकति लाद्ने खोजिन्छ, शोषणै गर्न खोजिन्छ, होइन. एउटा कलाकार, एउटा महिला कलाकार, पुरुष कलाकार भन्दा एक्टिभ छ, होइन, उसँग क्षमता छ, प्रतिभा छ, ऊ भन्दा धेरै गर्न सक्छ भने त्यो महिलालाई चाहिँ पुरुषलाई चाहिँ बढी स्थान दिन्छ. पुरुषलाई चाहिँ कुनै कुरामा शोषण गरिँदैन, पारिश्रमिक दिएर सबै कुरामा, तर महिलालाई हरेक कुरामा शोषण गरिन्छ भनिन्छ नि. त्यो त एकदमै परम्परा, त्यो कति कहीँ कसैले चिर्नै सकेको छैन, अहिले पनि छ महिला भन्नुहुन्छ, हामीले सबै कुरा पाएको छौँ, गरेका छौँ, तर कहीँ न कहीँ कतै न कतै महिला पछाडि नै छ, ठगेकै छ, कति अग्रत ठाउँमा हुनुहुन्छ, होइन. त्यो उहाँहरूको त्यो आफ्नो बाध्यताले कतिपय कुराहरू लुकाउनुहुन्छ. तपाईँले त अब त्यहाँ महिला पुरुष सबै कलाकारलाई ल्याउनुहुन्छ, होइन, महिलालाई गर्ने व्यवहार, एउटा पुरुषलाई गर्ने व्यवहार तपाईँले त देख्नु भयो होला नि. एकदमै नयाँ कलाकार आयो भने तपाईँको एउटा कुनै मुभीमा चलचित्रमा खेल्न पर्यो भने डाइरेक्टरसँग नजिक हुनुपर्ने, होइन, अब त्यहाँ के गर्नुपर्ने हुन्छ, त्यस्तो विकृतिहरू मैले एकदमै त्यो त्यहीँ देखेको छु मैले, तर मलाई चित्त चाहिँ बुझेन. यो बाध्यता भन्दा पनि यस्तो रहर बाध्यता होइन, किनकि त्यति गरेर किन गर्नु पर्यो, त्यो खबरदारी पनि गर्न सक्नु पर्यो नि त एउटा कलाकारले, होइन, चाहे पुरुष होस् चाहे महिला होस्, गरेर पनि. अब तपाईँलाई मैले त्यहाँ नराम्रो काम गरेँ नभनिदिनु ल बहिनी, म तपाईँलाई 2000 दिन्छु भन्दा तपाईँले मलाई के गरे तिमीले, यस्तो तपाईँले दिदी यस्तो के गर्नुभएको, होइन, तपाईँले मलाई पैसा दिएर यस्तो गर्न खोज्ने, तपाईँले गलत गर्नुभयो भने तपाईँ उठिदिनु पर्यो, तपाईँ त्यो पैसाले गलतको विरोध गरिदिनु पर्यो, तपाईँ पनि चुप बस्नु. चलचित्र भनेको त उसले त एउटा चरित्र चित्रण गर्ने कुरा, चलचित्रमै यस्तो विकृति छ भने त, अनि चलचित्र कर्मी नै यस्ता खालका भनौँ न कामहरू गर्छन् भने त उनीहरूबाट के अपेक्षा गर्ने दर्शकहरूले त. नयाँ मान्छे आउँदा अब पैसा दिएर बन्नुपर्ने, अब म त्यहाँ खेल्दो भन्ने, होइन, अब तपाईँ उसको त जहाँसुकै जहाँसुकै मूल्याङ्कन त भएन, उसको दिनभरिको त कति, 1 महिना 2 महिना 3 महिना 4 महिना लाग्छ, होइन, कम्तीमा नै 1 महिना लाग्छ. सामान्य खालको चल मुभीमा उसले गर्दा पनि 1 महिना लाग्छ भने 3-4 महिना 5 महिना त्यसमा डबिङ गर्न पऱ्यो, गर्दा उसको त्यत्रो समय बितेको छ, र पनि उसले उल्टो पैसा तिरेर जान्छ त्यहाँ, हेर्नु है, उल्टो पैसा तिरेर गएर उसले त्यहाँ खेलिरहेको हुन्छ. कति तिर्नुपर्छ, 5 लाख 10 लाख? अनि कलाकारको धेरै विडम्बना छ है, दुःख छ है, दुःख गरेर पुग्ने हो. पर्दामा देखिने कलाकार र पर्दाभित्र कलाकारमा धेरै उ छ. अब माथि नै गइसक्नु भएको, राम्रो टप लेभलमा पुग्नु भएकोले उहाँले चाहिँ भनेको जति माग्नुहुन्छ. नयाँ हुनु, नयाँलाई त अब फेरि पहिलो कुरो, नयाँलाई चाहिँ कसैले पनि माया गरिदिनु भएन क्या. नयाँ गीतकार होस्, कलाकार, अब हिरो हिरोइनी जो पनि आउनु खोज्छ नि, नयाँ कलाकार हुन्छ, नयाँसँग पनि त्यो त हामीले चिन्नु पर्यो नि. पुरानो त अलरेडी उसले आफ्नो ठाउँ बनाइसक्यो, उसलाई केही पनि चाहिएन. तपाईँले हेर्ने त नयाँलाई नसक्नेलाई हो नि त, अवसर दिने भनेको नयाँलाई हो नि त. हामीले त्यो खालको ल्याइदिनु भयो सबैजनाले भने, होइन,
फिल्म कर्मीहरूले पनि चलचित्र कर्मीहरूले पनि सबैले त्यस्तो गर्नुभयो भने सबैले अवसर पाउँथ्यो, नयाँ मान्छेले अवसर पाउनै पर्छ भन्ने कुरा हो मेरो चाहिँ। तर एकजनाको आवाज कसैले पनि सुन्नुहुन्न, त्यही नयाँ मान्छे भोलि पुरानो हुने त हुने हो, अवसर त सबैले पाउनु पर्यो। प्रमोद खरेललाई गीत गाउन दिए प्रमोदले गाएको मात्रै गीत हिट हुँदैन। प्रमोद खरेल पनि कुनै जमानामा नयाँ हुनुहुन्थ्यो होइन, त्यो त हिजोको दिनलाई पनि हामीले फर्केर प्रमोदले अहिले नयाँ प्रमोद आयो भनेर आफैले हाल्दै हुनुहुन्छ, आउनै पर्छ नयाँ प्रमोद होइन, नयाँ गायक आउनु, हामी त प्रमोसन गर्ने हो नयाँ मान्छेहरूलाई, नयाँ गर्ने हो होइन, चिनाउने हो। मैले त्यो भन्नु, मैले अब मैले कोसिस गरिरहेको छु, म नयाँ भएँ होइन, र मलाई सबैले साथ दिनुभयो भने, सिकाइदिनु भयो भने पो म अगाडि जान्छु त। त्यहाँ त मलाई सबैले धक्कलदै धक्कलदै लाग्नु भन्दा म पछि पर्छु, मलाई उठ्नै मन लाग्दैन भयो, यहाँ यस्तै छोडिदिन्छु म, पछाडि सर्छु। कतिपय त्यस्तै भइरहेको छ, तपाईँको एउटा चलचित्र बनाएर मान्छे नि प्लान भइरहेको छन् होइन, भागेका छन्, कतिको घर खेत भएको छ, नजान्ने मान्छेलाई तपाईँको 20 केजीको मान्छे छ भने 50 केजी बोकाइदियो भने त मान्छे मर्दैन। के अरे निर्मात्रीहरू त डुबे भन्ने कुरा पनि आएको छ नि त, एकदम मजाले डुब्छन्। तपाईँ पनि डुब्नु भयो होला, के छ स्थिति होइन चलचित्र? यस्तो डुबी चाहिँ म पनि हालिनँ होइन, मैले भनिसकेँ, मैले त्यत्रो घरबार जग्गा बेचेर लगानी गर्नुपर्छ भन्ने त्यही गर्नुभयो। यस्तो हो, मैले चाहिँ अब मैले भनिसकेँ, मैले नर्मल बनाएँ, मैले त्यस्तो धेरै राम्रो टप टप हिरो हिरोइन पनि राखिनँ, सिम्पल मैले चाहिँ मैले त्यसलाई ट्राई मात्रै गरेँ कि कस्तो हुँदो रहेछ भनेर, सानोबाट सुरु गर्छु, सानोबाट अनुभव लिनलाई, थोरैबाट सुरु गरेको मैले होइन, त्यत्रो ठुलो ठुलो गरेँ, बिजनेस त थोरैबाट सुरु गर्दा राम्रो हुन्छ, मैले पनि त्यही भने चलचित्र पनि एउटा लगानी पनि, बिजनेस लगानी पनि, अनि मैले सानोबाट सुरु गरेको, म त्यसरी गर्नु चाहिँ परेन मैले, म त्यसरी नै। तपाईँको लगानी उठ्यो कि उठेन? मेरो लगानी त उठ्यो, उठ्यो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ? म खुसी छु, मैले त मैले चलचित्रमा ढुङ्गा भने पहिले घाँसमै ढुङ्गा भन्ने हुन्छ नि, त्यो कस्तो भन्नु हुन्छ? मैले भनिसकेँ नि, मैले बिजनेसको लागि गरिनँ सुरुमा कुनै पनि कुरा, गर्दै जाँदा भयो भने भयो, भएन भने पनि भनेर म पहिल्यै आफू तयार भएर बसेको थिएँ भने, चलचित्र निर्माण गर्दा त्यही मानसिकतामा हुनुहुन्थ्यो? म त्यही थिएँ, म त्यही नै थिएँ, मैले त्यो लेखेको कथा म यो चाहिँ मार्दिनँ, चल्ला नचल्ला कतिको पैसा कमाउला म जान्दिनँ, म जसरी पनि यो बाहिर ल्याएरै छोड्छु भनेर चाहिँ म त्यसरी अगाडि बढेँ। त्यस कारणले चाहिँ मलाई भगवान्ले पनि साथ दिनुभयो, लगानी चाहिँ उठ्यो, लगानी उठ्यो, तपाईँ उठाउन सक्नु, राम्रो नराम्रो जे भए पनि लगानी चाहिँ उठाउन सफल भयो। मैले जति लगाएको थिएँ त्यसलाई कसैसँग गएर ब्याजमा पैसा लिएर चाहिँ मैले गरेँ, म भागेँ भनेर भाग्नु परेन। तर हालत त धेरै यस्तै छ त चलचित्रकर्मीहरूको, कलाकारको हालत त्यस्तै छ, खान पाएको हाकारको स्थिति छ अहिले त, अब देशै विश्व नै तहस नहस भएको बेला छ होइन, यति बेला प्रभावित क्षेत्र भनेको चलचित्र क्षेत्र पनि देखिरहेको छ नि त, हलहरू पनि समूहमा काम गर्नुपर्ने, हलमा पनि समूह हुन्छ होइन, सबै त्यस्तै छ अहिले त, अब झन् अब कलाकारलाई त यति बेला हल पनि बन्द छ, मुभीहरू बनाउन पनि पाएको छैन, कोही कोहीले गरिरहनु भएको छ होइन, कोही कोहीले गर्नुभएको छ, नत्र धेरै जस्तो मान्छेहरूले कलाकारहरूलाई कति बिजोग भइरहेको छ, कति बिरामी हुनुहुन्छ, कतिजनालाई रात लिएर जानु परेको छ होइन, यस्तो त कति छ, अब अहिले त तस नसै छ झन्, विशेष गरी कलाकार चलचित्र क्षेत्र एकदमै तस नस छ, अब यसमा सरकारको पनि किन देखाइ सुनाइ केही पनि छैन, सरकारले अलि राम्रोसँग ध्यान नदिए हो कि नै, अलि राम्रोसँग होइन बेसरी नै ध्यान नदिए, किनकि राष्ट्रको गहना भन्छन् कलाकारलाई होइन, राष्ट्रको गहना भन्छ नि त, राष्ट्रलाई एउटा चाहिँ रमाइलो रोमान्टिक बनाउने, तपाईँ एकदम टेन्सन भएको बेलामा, तपाईँलाई दिक्क लागेको बेलामा गीत सङ्गीतको फ्रेस बनाउने, मुभी कुन मुभी छ राम्रो भनेर छानेर हेर्ने भनेको तपाईँलाई त आनन्द दिएको हो नि, राष्ट्रको गहना भनेपछि त राष्ट्रको केही अङ्ग चाहियो नि त, राष्ट्रको अङ्ग भएपछि राष्ट्रकोले पनि केही गरिदिनु पर्यो नि त, उसको सृजनाबाट कलाबाट तपाईँहरूले एउटा केही कुरा लिइरहनु भएको छ नि त, हजुर अनि लिएको छ, त्यस कारणले त्यो हेरिदिनु पर्यो, त्यो चाहिँ छैन, किनकि सरकारको पनि ध्यान गएको छैन, नीति नियम छैन छैन छैन, संस्था चलचित्र बोर्डहरू छन्, कलाकार संगठन छन्, एउटा कलाकार कुनै दुर्घटना परेर बिरामी भयो भने त्यो त्यसको आमा बाउले कति सक्छन्, घर परिवारले कति सक्छन् उपचार गरे, त्यस पछाडि ऊ मर्नै पर्छ, बेडमा थलिएरै मर्नुपर्छ, कुनै सरकारले कुनै सङ्घ संस्थाले सकेको दुई चार लाख दिएर सक्नेले गर्नुहुन्छ होइन, नसक्नेले मर्नुहुन्छ, कति थला पर्नु भएको छ, कति मर्नु भएको छ, कति भित्रै कुहिनु भएको छ, बिजोग छ, बिजोग छ, मैले देखेको बिजोग छ, म आफू सक्षम भएको मान्छेहरू सबै उठ्नु भएको छ होइन, नत्र कलाकार भनेर एउटा कलाकार बसेको कलाकार सबैलाई सक्षम बनाउन सकिएन, अब सकिएन कसरी, अब किनकि सङ्घ संस्थाहरूले त्यही त भनिसके त, सबै छ सङ्घ संस्था सबै छ, किन सकिएन, सङ्घ संस्थामा पनि बजेट आउनुपर्ने हो कि सरकारबाट नआएर पनि होला होइन, त्यो पनि त्यही भएर अहिले राज्यले केही पनि हेरेको छैन कलाकारलाई, चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विस्तार गरिनु पर्यो भन्ने कुरा त उठिरहेछ त, यसलाई एकदमै कुरा उठेको, संरक्षण गर्छौँ भयो, कुरा उठेको वर्षौँ भयो,
कुरा उठेको त वर्षौं भयो तर अहिलेसम्म केही कुरा लगानी पनि सुरक्षित हुनु पर्यो होइन ग्यारेन्टी गरिदिनु पर्यो एउटा चलचित्र निर्माण गर्न दर्ता गर्न जानुपर्छ होइन विकास बोर्डमा पैसा तिर्नुपर्छ सेन्सर बोर्डमा पैसा तिर्नुपर्छ कम्पनीको पैसा तिर्नुपर्छ कर तिर्नुपर्छ सरकारलाई गर्नुपर्ने कलाकारले सबै पुरा गरेको छ तर सरकारले गर्नुपर्ने राज्यले गर्नुपर्ने कलाकारलाई कुनै पनि दायित्व पुरा छैन अहिलेसम्म कुनै पनि छैन किन तपाईँहरूको आवाज नपुगेर हो पहल नपुगेर हो अथवा अब पहलै नपुगेर त भन्नु पर्यो नभन्न छोडेको पनि दिन छैन थुप्रै गठन भएको छ त ती सङ्घसङ्गठनहरूले के गर्छन् त बिस्तारै पहिलाभन्दा त केही सुधार आएकै छ र पनि अझै अब कतिपय भनिहाल्ने अलि बाटो टाटो अलि सक्नेलाई चाहिँ केही भयो उस्ताको पछाडिको मान्छे पछाडि नै छ म आफ्नै तरिकाले अगाडि घिस्रेर गएँ भने ठिकै छ गएन भने तपाईँ यो होस् तपाईँ यो कलाकार होस् तपाईँ अहिले कोभिडकै कुरा गर्नुहुन्छ अब कलाकारहरूलाई होइन चलचित्र कर्मीहरूलाई कोभिडको सुई आउनुपर्ने हो कतिजना छौँ होइन कतिजनाले आफ्नो पहुँच हुने मान्छेले लगाइसक्नु भयो गइसक्नु भयो तर अब त्यसमा त्यो ठुलो कलाकार सबै कलाकारको लागि ठुलो ठुलो कलाकारको लागि भइसक्यो नाम चलेका पहुँचमा कमाइसकेका गाडी साइड चढेर हिँड्नेलाई चाहिँ छ तपाईँको राम्रो सिर्जना गर्ने उसले दुःख मेहनत गर्ने मान्छेलाई कसैले नि सम्झिँदैन ती कलाकारले खोप पाएका छैनन् ती गीतकारले खोप पाएका छैनन् छैनन् अनि कसरी हेऱ्यो भने कसरी हेरेन भने अनि पहल मैले भनिसकेन हरेक ठाउँमा प्रहरी चौकी छ हरेक प्रशासन छ तर अपराध कति बढेको छ त्यस्तै हो यो पनि हरेक ठाउँमा गर्न सक्नेले गर्यो को अगाडि गयो त्यसले गर्यो भनेपछि कलाकारको जीवन फेरिएको छैन आजको दिनसम्म हेर्ने हो भने जस्ताको त्यस्तै हो मैले त खासै फेरिएको देख्दिनँ मेरो तरिकाले फेरे म आफ्नो तरिकाले फेरे ठिक छ तर कलाकारमै लागेर आज यसले यति प्रगति गर्यो र यो मुभीबाट उसले यति करोड कमाएर यो गीत लेखेर यो गीतकारले यति गर्यो भनेर चाहिँ मैले चाहिँ भेटाएको छैन भनेपछि उपलब्धिको कुरा गर्ने हो भने उपलब्धि खासै छैन छैन नाममा त नाम पनि कमाउन धेरै मुस्किल छ मिटिङमा भेट्यो नि कहिले कहिले प्रोग्रामहरू हुँदा कहिले कहिले रात कतै जानु पर्यो त्यो पैसा उठाएर रात बाँड्ने थाहा जानु पर्यो भने भेट्यो नि कलाकारले गर्ने नै त्यति नै हो त्यतिमा चाहिँ फराकिलो बनाउनु पर्यो कलाकारको क्षमता अब तपाईँको चाहिँ जिम्मेवारी पदमा बसेकाहरूले पहल गरेर हामीले भनेको सुन्दैन मान्छेले हामी त पछाडि पछाडि जाने हो होइन जिम्मेवारी पद लिएर बसेका मान्छेहरूले पहल गर्यो भने त होला त्यसमा चाहिँ अब हामीहरूले नि तलबाट गचगचाउने कुराहरूलाई गचगचाइराख्यौँ माथि बस्ने मान्छे दरबिलो नभएर पनि हुनसक्छ चलचित्र विकास बोर्डमा त्यस्तै खालको हुनु पर्यो होइन कलाकार सङ्घमा पनि त्यस्तै हुनु पर्यो गीतकार सङ्घमा पनि त्यस्तै हुनु पर्यो रोयल्टीका कुराहरू जोडिएका छन् रोयल्टी दिने भनेर रोयल्टीको कुरा त जोडिएको छ आउनु भएको छैन तर अहिलेसम्म रोयल्टी कसले पायो त खै यो त धेरै चर्चामा आयो नि रोयल्टीकोले धेरै फाइदा पुग्ने हो यातायातमा गएर तिन चार दिन धर्ना पनि बसियो हरेक ठाउँमा गरियो होइन तर अहिलेसम्म रोयल्टी कस्तो हुन्छ कसले पाउँछ कस्तो खालको गीतकारले रोयल्टी पाउनु मलाई थाहा छैन मलाई चाहिँ थाहा छैन तपाईँले पाउनु भएको छैन मलाई थाहा छैन रोयल्टीको कार्ड पनि बनाएको छु मैले पर्समै छ भोट हालेको त्यहाँ मान्छे चुन्नुलाई निर्वाचनको लागि मात्र एकदमै एकदमै निर्वाचनको लागि कलाकार सङ्घ कामको लागि होइन तपाईँको हकको लागि गीतकार सङ्घको रोयल्टी सङ्घको पनि गीतको लागि अब त्यो भोटको लागि चाहिँ कार्ड बनेको छ तर कुन चाहिँ कलाकारले अब रोयल्टी पायो भनेर त चेकहरू हाल्नुहुन्छ यताउता देख्न पाइन्छ तर अहिलेसम्म मैले खासै देखेको छैन धेरै समस्याहरू छन् है दिन कोरोनाले उत्तिकै निम्ति आएको छ गीत सङ्गीतमा गएर अब के अरे ऊ गर्छु भनेर गीत सङ्गीतबाट चाहिँ मैले पैसा कमाउँछु भनेर चाहिँ नसोच्दा हुन्छ मान्छेहरूले धेरै हामीलाई हेरिरहनु भएका दर्शकहरूले पनि हुन्छ नि तपाईँ जस्तै गीत लेखिरहनु भएको हुन्छ घरमा बसेर यो क्षेत्रमा चाहिँ प्रवेश नगरी सक्नु भएको हुनसक्छ होइन उहाँहरूलाई चाहिँ अब के भन्ने त होइन यस्तो हो आशावादी कुरा पनि होला नि होइन आशावादी कुरा पनि छ किन छैन छ नि आशावादी कुरा पनि गीतको सङ्गीतको कुरामा लक पनि कुरा हुन्छ एकदमै राम्रो गरेर 6-7 लाख बनाएर गरेको म्युजिक भिडियो पनि कहिले कहिले राम्रो हुँदैन सामान्य 1-1.5 लाखमा गर्नुभयो भने त्यसले राम्रो पिकअप गर्न सक्छ होइन किनकि त्यो लकको कुरा पनि हो चलचित्र पनि अब यहाँभन्दा पहिला त्यति राम्रो भएन त्यति कमाउन सकेन मलाई अहिले कस्तो लाग्छ यो कोभिडको समस्या पछि 2-3 वर्षपछि चाहिँ राम्रो राम्रो चलचित्रहरू बन्छ नेपालमा धेरै राम्रो चलचित्र बनाएको छ भनेपछि समय राम्रो चलचित्रहरूले राम्रो कमाउँछ जस्तो चाहिँ मलाई लाग्यो अब चाहिँ लागेछ किनकि अब जस्तै यो कोभिडको तस नसबाट अलिकति मान्छे बाहिर आए पछाडि राम्रो हलहरूमा पनि लाग्ने होइन त्यस्तो खालको चलचित्र बन्छ अब हामीले नै त्यस्तो खालको गराउने भनिरहेको छौँ अनि त्यति बेला चाहिँ मार्केट अब हुन्छ कि किनकि 2-3 वर्ष बन्द भयो नि त अब राम्रो चल्छ कि हिन्दी सिनेमा लाग्दा मान्छेको हल हाउसफुल हुन्छ नेपाली लाग्दा नेपाली कुन भनेर नाक खुम्च्याउनुहुन्छ त्यो समस्या आउँदैन कि राम्रो हुन्छ कि
त्यो चाहिँ मलाई आशा छ फेरि अहिले भनेपछि त्यो एउटा उज्यालो चाहिँ तपाईँले देखिरहनु भएको छ एकदम त्यो चाहिँ देखेछु अब केही सुध्रिँदैछ एक डेढ वर्ष पछाडि चाहिँ चलचित्रको नि समस्या के अरे दिनहरू आउँछ कि जस्तो लागेको छ मलाई गीत सङ्गीतमा अब जति उज्याल मान्छे अब फर्किन थाले पहिले त धेरै हो नेपाली चलचित्र एकदमै हलमा जान सकिँदैन त्यस्तो भिड हुन्थ्यो के हरेक कुरा पुरानो आएको छ अब जस्तै पहिला कानमा लगाउने मारबडी लगाउँथ्यो होइन लगाउँथ्यो त्यो फालेर टप लगाउँथ्यो अहिले मारबडी गुन्यो चोली आएको छ होइन हरेक पुरानो ऐतिहासिक कुराहरू पुर्खाले लाउने संस्कार संस्कृति परम्परा जोगाउने खालका फिल्महरू बनिरहेका छन् फर्किरहेका छौँ आफ्नो पहिचानप्रति आफ्नो परिचयप्रति नेपाल के हो भने त देशप्रतिको एउटा भाव झल्काउने खालका गीत सङ्गीत भनौँ चलचित्र भनौँ त्यो प्रति हामी अलिकति फर्किँदै गएका छौँ है त्यस कारणले अब चाहिँ एक दुई वर्षपछि चाहिँ दिन आउँछ कि गीत सङ्गीतका पनि होइन सबैको दिन त्यस्तो राम्रो हुन्छ कि भन्ने चाहिँ मैले भविष्य उज्यालै छ छ अब झन् राम्रो हुने सङ्केत शुभ सङ्केत देखियो सबैजनालाई थाहा भयो नि त पैसा भएर एउटा चाहिँ कस्तो हुँदो रहेछ मरण मान्छेको होइन कसैले आफन्तले भेट्न नपाउने के रहेछ भनेर मान्छेहरूले पनि धेरै चेत्नु भयो होला अब त धेरै कुरा बुझ्नुभयो चेत पनि आयो अनि तपाईँको विदेशी चलचित्र नहेरौँ यस्तो नेपाली नै हेरौँ आखिर काम लाग्ने त नेपाली रहेछ भन्ने कुरा नेपाली वस्तुलाई माया गरौँ नेपाली सिनेमालाई माया गरौँ होइन नेपाली कलाकारलाई सम्मान गरौँ नेपाली कुरालाई चाहिँ हामीले प्रमोट गरौँ त्यही त अबको दिन प्रयोग गरौँ भन्ने कुरा चाहिँ बुझ्न थाल्नु भएको छ एकदमै थाल्नु भएको छ पुरै व्यवहारमा उतार्नुहुन्छ होला उहाँले धेरै मान्छेहरूले रिन्टर पनि नेपाली बच्छ होला अब मलाई पनि त्यस्तो लागेछ केही वर्षपछि चाहिँ भविष्य छ राम्रो छ राम्रो मुभीहरू पनि बनाउने होमवर्कहरू भइरहेको छ सबैजनाको अब अहिले जहाँसम्म बुझेको हलहरू सबै बन्द छ हेर्नु त अब त्यो हलहरूको भाडाहरू तिर्ने कहिले खोल्ने हल कहिले खुल्छ दुई वर्ष लाग्छ तर दुई वर्षपछि राम्रो भएर आउँछ क्या मलाई चाहिँ त्यस्तो लाग्छ अब दुई वर्ष लाग्छ त्यसको तयारी पनि गर्नुपर्ने होला नि एकदमै होमवर्कहरू गर्नु पर्यो नि त हामीले पनि अभ्यास त गर्नु पर्यो अभ्यास बिना नै सम्भव हुन्छ जे कुरा पनि जुनसुकै क्षेत्रमा पनि होइन तपाईँले गर्ने अभ्यास होला अर्कोले गर्ने अभ्यास होला आफ्नो ठाउँबाट सबैले गर्नुभएको छ होइन चलचित्र कर्मीहरूले नि राम्रो अब अहिले यतिबाट बनाएर राख्ने होइन सुटिङ गरेर राख्ने रेडी बनाएर राख्ने सबै हेर्ने छानबिन गर्ने कुन राम्रो कुन नराम्रो राख्ने समय आए पछाडि हलमा लगाउने भन्ने होमवर्कमा सबैजना तपाईँ चाहिँ अब कस्तो चलचित्र बनाउने सोचमा हुनुहुन्छ म पनि त्यस्तै कथा हुन्छ कस्तो कथा लेखौँ भन्ने मैले चाहिँ अहिले अब हाम्रो यही देशमा जति पनि भइरहेको छ नि घटनाहरू होइन देशमा तस नस अनि बलात्कार चोरी चाकरी अनेक थरीको प्रेम विवाह पछि अस्वीकार गरेको दाइजो उसमा मारेको यस्तो खालकोमा चाहिँ समेटेर होमवर्क भइरहेको छ राम्रै बन्छ हेर्न पाउनुहुन्छ दुई वर्षपछि यही चलचित्र चाहिँ तपाईँ बनाउनुहुन्छ त्यसो भए दर्शकहरूको लागि भने एकदमै एकदम होमवर्क गरिरहनु भएको छ गहन अध्ययन गर्नुहुन्छ एकदमै सूक्ष्म अध्ययन कारण पनि पत्ता लगाउनु के कारणले हामीले त सूचना दिने हो नि त मनोरञ्जन सँगसँगै मान्छेलाई दुर्घटनाबाट बचाउने हो एउटा चलचित्रले के दिन्छ भन्ने कुरा त मान्छेले मनोरञ्जन मात्र लिन जाँदैन नि त केही कुरा शिक्षा पनि लिन जान्छ सन्देश एकदमै भइराखेको कुराहरूलाई जति पनि कुराहरू छन् हामीलाई परेको अनि पर्दै आएको कुराहरूलाई नै ल्याउने त हो त्यसलाई त्यसको लागि नै हेर्न जानुपर्ने कुरा पुरुषको कुरा पनि आउँछ कथा चाहिँ उत्कृष्ट हुनु पर्यो कथा राइटर लेखकले चाहिँ राम्रोसँग लेख्न सक्नु पर्यो अनि तपाईँको निर्देशन राम्रो हुनु पर्यो क्यामेरा राम्रो हुनु पर्यो अन्त प्रविधिमा धेरै चलचित्रले फर्को मारेछ अब त पहिलाको म्युजिक भिडियो जस्तो आउने पहिलाको फिल्मको आउने अहिले म्युजिक भिडियोमा पनि प्रयोग हुँदैन त्यो क्यामेरा होइन त्यस्तो राम्रो भइरहेको छ धेरै कुराहरू सुध्रेको छ प्रविधिमा क्वालिटी भित्रिया छ त्यो मान्न सक्छौँ अझ पनि हामी राइटर लेखनमा के छैन लेखनमा एक्टरमा निर्देशनमा अझ पनि फितोला राम्रो सिनहरूमा जस्तो हामीले हेर्ने भने एउटा एक्टरले एउटा डाइलेक्ट डेलिभरी गरिरह हुन्छ होइन बोलिरह हुन्छ तर उसलाई त्यो सिन हुन्छ नि त्यो म्याच गरिरह हुँदैन उसको ड्रेसले म्याच गरिरह हुँदैन होइन एउटा चलचित्रलाई भल्गर बनाउन खोजे हो कि ग्लामर्स त ग्लामर्स होला ग्लामर्समा एउटा सुन्दरता भन्ने कुरा पनि हुनुपर्छ होला नि त होइन उसलाई सुहाउने खालको पनि हुनुपर्ने होला नि त ड्रेस लगाउने कुन म्याच हुन्छ शब्दको चयन होइन शब्दले के बोलिरहेको छ उसको शब्दले चाहिँ त्यो सिनलाई कतिको क्याच गर्छ त्यो कुरा सानो सानो कुरा पनि हामी त्यो निर्देशन पाटो चुक्या हो कि त्यो पनि देखिन्छ नि एकदमै त्यो चाहिँ निर्देशनको कमी हो एकदम कतिपय निर्देशन अब निर्देशक गर्नेले डाइरेक्टरहरूले पनि राम्रो गर्नुभएको छ अब कतिपय पछाडि बस्दा बस्दै डाइ अब या म आफै निर्देशन गर्छु भनेर गर्नेले त्यो कमी कमजोरी भएको प्रोफेसनल मान्छे नभए हो कि एकदमै हो त्यो चाहिँ अभाव खड्का देखिन्छ एकदमै हो
होइन जसले पनि अब राइटरहरू सबैजना राइटर बन्नुभएको छ दुई महिना पछाडि बसेर एउटा कपी लिएर बस्नुहुन्छ होइन हेर्नुहुन्छ ए यो त रहेछ एक्सन भनेपछि भइहाल्दो रहेछ भनेर कतिजना हुनुभएको छ होइन त्यो भएर पनि बिग्रिया हुनसक्छ अब कस्तो कथालाई कस्तो सिन चाहिन्छ कस्तो सिनअनुसारको एक्टर पनि त चुज गर्नु सक्नु पर्यो हामीले जस्तो भए त्यस्तो एक्टरले त त्यो निभाउन सक्दैन नि त भूमिका सक्दैन एउटा आमाको क्यारेक्टर गर्ने मान्छे र छोरीको क्यारेक्टर गर्नु पर्यो त्यो घरको एजदेखि लिएर उसको आवाजदेखि लिएर होइन उसको सबै कुरा त म्याच गर्नु पर्ने चलचित्र भनेको त्यो हो नि त हिन्दी चलचित्र चल्नु कारण पनि त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ मैले देखेको नेपाली चलचित्रहरू नराम्रा त छैन राम्रा पनि छन् होइन तर हाम्रो कमी कमजोरी त हामीले भन्नु त पर्यो नि एउटा दर्शकको हिसाबले त भन्न पाइन्छ नि त दिन खोजेको कुरा दिइरहेको छैन खोजेको कुरा छ नि जुन कस्तो अलिक नमिला नमिला जस्तो अलिक नसुहाउँदो जस्तो होइन एउटा कस्तो भने एउटा कलाकारै चयन पात्र हुन्छ उपयुक्त पात्र नभए जस्तो उपयुक्त डाइलेक्ट नभए जस्तो उपयुक्त सिन उपयुक्त ड्रेसहरू हरेक कुरा चाहिँ अलिकति नमिल्दो खालको त्यस्तो देखिया छ मैले अघि नै भने नि हजुरलाई याद गर्नुभएको छ मैले म कुनै पनि म त्यहाँ अब मोडल खेल्नु पर्यो मेरो मोडल खेल्ने एक त छैन नि त छैन म 10 लाख रुपियाँ लगानी गर्छु म मोडल खेल्छु त्यसरी बिग्रिएको राम्रो कलाकारले ठाउँ नपाएको नि त्यो कारणले अब तपाईँ त्यहाँनिर तपाईँ राम्रो सबै कुरामा एक्टिभ हुनुहुन्छ तपाईँ डाइलेक्ट बोल्नु पनि सक्नुहुन्छ तपाईँ एउन पनि हुनुहुन्छ भर्खरको राम्रो हुनुहुन्छ तर तपाईँ लगानी गर्न सक्नुहुन्न म लगा म 40 वर्ष भयो नि के भयो त म लगानी गर्न सक्छु तर त्यो ठाउँ मैले गएँ कि कब्जा गर्नु कब्जा गरेर त्यस कारणले बिग्रिएको यहाँनिर चाहिँ पैसाले बिग्रिएको यो कुरा चाहिँ बुझ्न जरुरी छ एकदमै जरुरी सबैले बुझ्न जरुरी त्यो कारणले अब मैले म हजुर र म कुनै म एउटा श्रीमानको रोलमा हजुर श्रीमानको मरमा तपाईँको मेरो म्याच हुन्छ कि हुन्न एज कतिको फरक पर्छ अनि छोरामा भन्दा ठुलो छोरा छ म त्यो छोराको आमा भनेर खेल्न मलाई सुहाउँछ कि सुहाउँदैन त्यो कथाले मागे अनुसार कथाले खोजे अनुसार पात्र वातावरण सबै कुरा दिन सक्नु त्यसलाई डाइरेक्सन पाएको छ बलियो भयो भने है त्यसलाई चाहिँ अब जलब लगाउने काम चाहिँ त्यो निर्देशनले एकदमै ध्यान दिनु पर्छ निर्देशकले छ नि त्यो भयो नेपाली चलचित्र उत्कृष्ट भन्छ सबैले सबै उत्कृष्ट छ राम्रो मजाले कमाउँछ आर्थिक रूपमा चाहिँ एउटा उद्योगको रूपमा स्थापित मान्छे पनि राम्रा छन् यहाँ सबै कलाकार धेरै राम्रा छन् होइन सबै कुरा राम्रो छ यहाँ के छैन र तर दिन सक्नु पर्यो के गर्न खोजेको त्यो राम्रोसँग देखाउन सक्नु पर्यो त्यो चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन यहाँ त अब थुप्रै क्षेत्रमा आबद्ध हुनुहुन्छ व्यावसायिक पनि हुनुहुन्छ होइन अब गीतकार हुनुहुन्छ गीत धमाधम कोरिरहनु भएको छ बनाइरहनु भएको छ चलचित्र बनाउने जोसाँगर पनि बटुलिरहनु भएको छ होइन तपाईँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँको केही सन्देश छ मेरो सन्देश नमस्कार सम्पूर्णलाई म सावित्री जिल्ला सन्देश भन्दा पनि अब सबै मभन्दा अग्रज जानी नै हुनुहुन्छ अब यस्तो महामारी छ सबैजना सुरक्षित रहँ होइन हामी सबै दुःखमा छौँ सुख दुःख जसरी हुन्छ बाँच्ने कोसिस गरौँ र राम्रो राम्रो सन्देश दिने चलचित्रहरू निर्माण गरौँ आगामी दिनमा गीतकारहरूज्यूहरूले पनि राम्रो गीत गरिदिनु जस्तै विवादमा अहिले धेरै गीतहरू परेका छन् होइन एकअर्काको गीत चोरी भएको छ एकदमै त्यो चोरी पनि नहोस् होइन कस गीतको मूल्याङ्कन होस् कलाकारको मूल्याङ्कन होस् होइन कसले कस्तो राम्रोलाई राम्रो भनिदिउँ नराम्रोलाई नराम्रो भनिदिनु सबैजनाले त्यो गरिदिनु होला र नराम्रो कुरालाई चाँडै नै नराम्रो भनिदिनु भयो भने सबैले नराम्रो भन्दा राम्रो हो मन परेको मान्छे भनेर नराम्रोलाई नै राम्रो भनिदिनु भयो भने त्यो मान्छेले अर्को दिनमा त्यो अर्को नराम्रो लेख्छ फेरि होइन अर्को नराम्रो गाउँछ अनि त्यसलाई विवादमा पर्ने चोरी गर्ने यस्ता खालको रोकिनुपर्छ मेरो भनाइ चाहिँ संरक्षण हुनुपर्छ सुरक्षा हुनु पर्यो र राम्रो चिजलाई राम्रो भनिदिनु पर्यो नराम्रोलाई आफ्नो अर्को भन्नु भएन मन परेको यो मेरो फलानु काका यो सालो पर्ने यो साली पर्ने भन्नु भएन नराम्रो कुरालाई जसुकै होस् नराम्रो हो तिमीले गरेको कुरा नराम्रो हो यो तपाईँले नराम्रो गर्नुभयो राम्रोलाई राम्रो स्याबासै दिन नसके नि नराम्रो नभनिदिनु पर्यो अनि नराम्रोलाई एकदमै नराम्रो भयो यो यस्तो भएन भनेर उसलाई चाहिँ औलाइदिनु पर्यो र उसले गर्यो भने चाहिँ सबैले यो व्यवहार अवलम्बन गर्यो भने चलचित्र क्षेत्र चाहिँ उठ्न सक्छ गीत सङ्गीत सबै माथि उठ्न सक्छ र सबैले सुन्ने लायकको हेर्न लायकको हेर्नु छ र नेपाली गीत के सुन्नु नेपाली चलचित्र के हेर्नु भनेर अर्काले भन्ने बाटो त आउँदैन समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर आज हामीले कार्यक्रम विशेष संवादमा सावित्री चिलवालज्यूलाई निम्ताएका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन एसटी हेर्दै गर्नुहोला नमस्ते
तपाई हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन्, तर हरेक कुरा विशेष हुन्छन्, कसैको कसैसँग तुलना हुँदैन, हरेक पल विशेष हुन्छ। यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाई हाम्रो भेट अतुल्य हुनेछ। तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य हरेक साता बिहीबार बेलुका 9 बजे मात्र माउन्टेन टेलिभिजनमा।
निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1,00,000 सम्मको निःशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 01-4235-888 वा www.subisu.net.mp। सामान्य रोगदेखि घातक रोगहरूसम्म दुर्घटनाले पार्ने असर कम गर्न पारिवारिक स्वास्थ्य सुरक्षाका लागि अजोड इन्सुरेन्सको स्वास्थ्य पारिवारिक बीमा। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाश सँगै फेरि पिउँजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, मटुक्क छु मनमा। यस्तो लाग्छ आफै भित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आधी पुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैं तपाईँको सेवामा तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क, अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत छ, म सचिता। स्थानीय सरकारमा हामी जनप्रतिनिधिहरूसँग काम कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्नेछौ। आज हामी कार्यक्रम स्थानीय सरकारमा रसुवा जिल्लाका नौकुण्डा गाउँपालिकाका उपाध्यक्ष सृजना लामा ज्यूसँग कुराकानी गर्दैछौ। उहाँ पनि जनप्रतिनिधि भएर आउनु भएको 4 वर्ष बितिसकेको छ। उहाँले पनि थुप्रै एजेन्डाहरू, समस्याहरू, सँगसँगै सपनाहरू चाहिँ बाँड्नु भएको थियो जनता सामु। मलाई जिताउनु भयो भने, मलाई निर्वाचन गर्नुभयो भने म तपाईँहरूको समस्या हल गर्छु, समाधान गर्छु, गाउँमा विकास गर्छु, समृद्धि ल्याउँछु, गाउँमा सुख सुविधा ल्याउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। र उहाँ 4 वर्ष त बिताइसक्नु भयो, 4 वर्षमा के काम भयो, कस्तो खालका गतिविधि भए, त्यो विषयमा चर्चा त गर्छु नै, 4 वर्षको कार्यकालाई समीक्षा पनि गर्छु र सँगसँगै जुन एउटा रसुवा जिल्लाको नौकुण्डा गाउँपालिका भन्ने बित्तिकै निकै नै यो धार्मिकसँग जोडिएको हो, पर्यटकीय नगरी पनि हो र सँगसँगै शिक्षा, स्वास्थ्य, कृषिमा गुणस्तर, दीर्घ पूर्वाधार, युवालाई रोजगार भने स्लोगन पनि नौकुण्डा गाउँपालिकाले बनाएको छ। त्यस अनुसार त्यसमा टेकेर काम भएको छ कि छैन, युवाले रोजगार पाए कि पाएनन्, त्यहाँका गाउँवासीले रोजगार पाए कि पाएनन्, स्वरोजगार भए कि भएन, सिपको कुरा गर्छौँ, दीर्घ पूर्वाधारको कुरा गर्छौँ, कृषिमा के कस्ता परिवर्तन भए, विकास भए, त्यो पनि चर्चा गर्छौँ भने शिक्षा स्वास्थ्य त छँदैछ, खोपको अभाव छ, खोप पुगेको छ कि छैन, नागरिकको जीवन स्तरमा के कस्ता परिवर्तन भए, मतको सम्मान भयो कि भएन, आज हामी यो विषयमा चर्चा गर्दैछौँ र चर्चाको लागि हुनुहुन्छ उपाध्यक्ष सृजना लामा। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छु। काठमाडौँ आउनुभएको छ, के कारणले काठमाडौँ आउनुभयो खास? काठमाडौँमा म गाउँपालिकाको पनि सानो सानो काम अनि मेरो आफ्नै व्यक्तिगत काम पनि भएको कारणले गर्दा काठमाडौँ आएको। भनेपछि पहिले चाहिँ अब बासिन्दाहरू, नागरिकहरू होइन, अब अधिकार पाउनको लागि सिंहदरबार धाउनु पर्थ्यो, अहिले स्थानीय सरकार त घर घरमा दैलो दैलोमा पुगेको छ, अहिले जनप्रतिनिधि चाहिँ काठमाडौँ धाइरहनु भएको छ है? एकदमै, हामी त्यहीको जनताकै नागरिककै समस्यालाई लिएर यहाँ काठमाडौँसम्म आउँछौँ, सिंहदरबारसम्म आउँछौँ, किनभने हामीले त्यही जनताकै अभिभावक बोकेर आएका छौँ। हामीलाई निर्वाचित गराउँदाखेरि पनि उहाँहरूले हाम्रो समस्या समाधानको लागि चाहिँ हाम्रो जनप्रतिनिधिहरूले
गरिदिनु पर्छ भन्ने हिसाबले नै हामीलाई मतदान गर्नुभयो, निर्वाचित गराउनु भयो। सो अनुरूप हामीले गर्नुपर्ने आफ्नो कर्तव्य आफ्नो अधिकारको कुराहरू त हामी पनि गर्छौँ, किनभने जनतालाई सुविधा त दिलाउनै पर्छ। त्यसको लागि चाहिँ म अहिले जे होस् प्रायः जस्तो गाउँमा बस्छु, अनि केही समस्या पर्न साथ म काठमाडौँमा आउँछु। तपाईँले भन्नुभयो व्यक्तिगत काम होइन, त्यसपछि जनताको काम लिएर म काठमाडौँ आएको छु भन्नुभयो, त्यो काम पुरा हुन्छ? एकदमै पुरा हुने गरी लाग्ने हो। सकेसम्म कुनै कुनै काम चाहिँ अब हामीले सङ्घीय सरकारसँग राख्नुपर्ने कुराहरू भनौँ न पहलको कुराहरू हुन्छ होइन, अब त्यसलाई चाहिँ पुरा नै गराउने भन्ने हिसाबले गर्ने हो। अब कतिपय उसमा चाहिँ हामीले पहल गरे अनुसार चाहिँ सफल नहुन पनि सक्छ, तर प्रयास त गर्नुपर्छ। जनताले आश गरेका छन्, हाम्रा जनप्रतिनिधि सिंहदरबार जानु भएको छ अधिकार माग्नको लागि, हाम्रो हकितको लागि होइन, हाम्रो सुख सुविधाको लागि तपाईँको प्रतीक्षामा हुनुहुन्छ। एकदमै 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 हामी हुने गरी नै गर्ने हो, किनभने जस्तै हामीले गरेको पहलहरूमा सबै 100% एकैचोटि नहुन सक्ला, तर त्यो विस्तारै त हुन्छ नि पक्कै पनि। अहिलेको अहिले नै नहुन सक्ने कामहरू पछि हुन्छ, र अहिले हुन सक्ने कामहरू चाहिँ अहिले हुन्छ। त्यसो हुँदाखेरि हामी जनतालाई निराशा पार्ने काम गर्दैनौँ, भनेपछि के जनताको पक्षमा काम गरिरहनु भएको छ तपाईँ जनप्रतिनिधि? एकदमै एकदमै, किनभने हामी जनताकै लागि आएको, जनताकै लागि काम गर्ने हो, र जनताकै लागि काम गरेर नै जाने हो। चुनावी एजेन्डा थियो नि तपाईँको, चुनावी एजेन्डा अनुसार टेकेर काम गरिरहनु भएको छ? एकदमै चुनावी एजेन्डा पक्कै पनि हुन्छ। निर्वाचनमा आइसके पछाडि चाहिँ हामीले अब के काम गर्नुपर्छ त भन्ने कुरा चाहिँ अब पार्टीको हिसाबले होला अथवा व्यक्तिगत हिसाबले, हामीले विशेष गरी अब पार्टीबाट नै आएको कारणले गर्दाखेरि चाहिँ चुनावी घोषणा पत्रहरू हुन्छ। चुनावी घोषणा पत्रमा हुन त हामीले त्यस्तो गर्न नसक्ने सपनाहरू त बाँडेको थिएनौँ। हामी जे गर्न सक्छौँ गाउँको, त्यहाँको नागरिकको, त्यहाँको समुदायको जे आवश्यकता छ त्यो त्यसलाई चाहिँ प्राथमिकता राखेर के गर्न सकिन्छ त, शिक्षा, स्वास्थ्य, यातायात, कृषि, महिलाहरूको लागि होइन, यो जति पनि क्षेत्रहरू छ नि त्यो सबैलाई समेट्ने गरी चाहिँ हामीले घोषणापत्रमा हामी यो गर्न सक्छौँ भनेर गरेका थियौँ। त्यो अनुसार चुनावी घोषणापत्रमा हामीले जे चाहिँ उल्लेख गरेका थियौँ त्यो अनुसार अहिले लगभगै धेरै पर्सेन्ट कामहरू भइसकेको छ, सबै सक्सेस भइसकेको छैन। त्यसमा चाहिँ अब किनभने हामी पहिलो निर्वाचित प्रतिनिधिहरू यो 20 वर्ष भनौँ न धेरै वर्ष पछाडि चाहिँ 54 साल पछाडि त लगभगै जनप्रतिनिधिविहीन नै थियो स्थानीय तह, र सङ्घीयता फेरि पहिलो प्र्याक्टिस पनि हो, अनि सङ्घीयता चाहिँ नेपालको सन्दर्भमा पहिलो अभ्यास भएकै कारणले गर्दाखेरि हामी पहिलो जनप्रतिनिधि निर्वाचित। त्यस्तो हुँदाखेरि चाहिँ विभिन्न कानुन नीति नियमको कुराहरूमा अलिकति समस्या त भयो नै पक्कै पनि होइन, त्यो समस्याको बावजुद पनि हामीले त्यसलाई चाहिँ समस्याको रूपमा नलिएर यसलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लियौँ, अनि हामी सिक्दै गर्दै गर्दै सिक्दै सिक्दै गर्दै त्यो चरण पनि चार वर्ष बितायौँ। जे होस् हामीले बाचा गरे अनुसार हामीले त्यहाँको गाउँको गाउँमा देखेको आवश्यकता गाउँमा देखेको समस्या अनुसार चाहिँ गरेको छ जस्तो लाग्छ। केही त्यस्तो छ भने कुनै कुनै काम सबै सम्पन्न भइसकेको छैन, कुनै काम अहिले सम्पन्न हुँदै गरेको अवस्था छ, भोलिको दिनमा हामी नहुँदाखेरि पनि हामीले सुरुवात गरिराखेको काम हो भनेर देखाउन सक्ने आधारहरू चाहिँ धेरै छन्। स्वास्थ्यबाट जान्छु, अहिले खोपको अभाव छ, खोप पुगेको पुगेन? खोप हाम्रोमा पुगेको छ, सङ्घीय सरकारले अहिले प्रत्येक स्थानीय तहहरूलाई खोप पठाएर रहँदाखेरि चाहिँ हाम्रो गाउँपालिकामा पनि जतिवटा खोप आएको छ त्यो सबै खोपहरू हामीले नागरिक समक्ष पुर्याएर लगाइसक्नु पनि भएको छ। अहिलेलाई चाहिँ हामीले पाएअनुसारको खोपमा चाहिँ अब फर्स्ट पहिला जस्तै अहिले हाम्रो 3 प्रकारको खोप, जस्तै एउटा कोभिसिल्ड अनि भेरोसिल्ड अनि जनसन एन्ड जनसन, यो 3 वटा खोपहरू आए पश्चात चाहिँ फर्स्टमा जस्तै पहिलो प्रायोरिटीमा राखेको फ्रन्टलाइनमा काम गर्नेहरू, अनि त्यसपछि उच्च जोखिममा रहेको जस्तै अपाङ्गता भएका व्यक्ति भयो, ज्येष्ठ नागरिकहरू भयो, भनिन्छ पर्याप्त पुग्छ, एकदमै पर्याप्त हामी पहल गर्छौँ, किनभने सबै जनतालाई चाहिँ त्यो खुब जीवन रक्षाको लागि हामी एकदमै सबै भरू कहाँ कहाँ पहल गर्नुपर्छ त्यसको लागि हामी तयार र गरिराखेको पनि छौँ। सङ्क्रमणको स्थिति कुरा गरौँ न, के छ अहिले अवस्था? सङ्क्रमणको कुरा गर्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति भनौँ न अलिक कम भएको छ होइन, पहिलाको तुलनामा चाहिँ। अब पहिलाको जस्तै कोरोनाको पहिलो लहर
दोस्रो लहर तेस्रो लहर आउँदैछन् त अहिले. पहिलो लहरको कुरा गर्नु पर्दाखेरि चाहिँ मान्छेलाई सङ्क्रमणको भन्दा पनि बढी चाहिँ त्यो नराम्रो अभाव कुराहरू फैलाएको कारणले गर्दा चाहिँ डर त्रास भय वा भयो नि त एकदमै सबैजना डराउने ला कोरोना भनेको के हो कोरोनाले त हामी मर्छ कि के हो जस्तो सबैजनालाई एकदमै धेरै भित्री त्रास चाहिँ बढी बढाएको थियो होइन त्यो कारणले गर्दाखेरि चाहिँ ऊ भएको भयो. र अर्को कुरा चाहिँ हाम्रो गाउँपालिकामा रसुवा जिल्लाको सबैभन्दा पहिलो गाउँपालिका जुन चाहिँ वैदेशिक रोजगारबाट आउनुभएका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ फर्स्ट चोटि कोरोना पोजिटिभ देखियो हाम्रै गाउँपालिकाबाट सुरुवात भयो त्यो भयो. त्यस पछाडि चाहिँ उहाँहरू सबैजना एकदमै सकुशल आफ्नो स्वास्थ्य भनौँ के भन्छ उपचार भएर भनौँ न उहाँहरू चाहिँ घर फर्किनु भयो होइन. अनि त्यस पछाडि चाहिँ दोस्रो लहरको कोरोना आयो त्यो बेला चाहिँ हाम्रो गाउँपालिकामा अहिलेसम्म हामीले एन्टिजेन र पिसिआर टेस्ट गर्दाखेरि चाहिँ लगभग 300 बढीजनाको चाहिँ हामी गाउँ गाउँमा नै गएर जो चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्नेहरू सबैजनालाई र लक्षण देखिएकोहरूलाई हाम्रो कोरोना परीक्षण यो पिसिआर परीक्षण गर्दाखेरि चाहिँ अहिले 100 चाहिँ पिसिआर टेस्टमा चाहिँ पोजिटिभ देखिएको थियो. उहाँहरूमा प्राय सबैजना चाहिँ उहाँहरू निको हुनुभयो अहिले हुनुहुन्छ. दुईजनाले चाहिँ ज्यान गुमाउनु पर्यो. त्यो हाम्रो त्रिशुली हस्पिटल कोभिड हस्पिटल छ अहिले जुन बागमती प्रदेश सरकारले चाहिँ सञ्चालन गरिराखेको त्यो अस्पतालमा चाहिँ दुईजनाले ज्यान गुमाउनु पर्यो. एकदमै दुःख लाग्दो घटना त्यो चाहिँ त्यो कोभिड नै उहाँको पहिला चाहिँ अब सामान्यतया अरू समस्याहरू रहेछ अनि पछि फेरि कोभिड टेस्ट गर्दाखेरि पनि कोभिड पनि पोजिटिभ देखियो. त्यो चाहिँ एकदम दुःखद लाग्दो छ. निको पनि हुनुभयो होला निको संक्रमितहरू धेरैजना निको हुनुभयो उहाँ दुईजना बाहेकका अन्य सबैजना निको नै हुनुभयो. आज भोलिको सरफिरोमा हेर्ने भने संक्रमण घटेकै छ नि अहिले त एकदमै धेरै घटेको छ किनभने फेरि गाउँमा पहिला फर्स्टमा चाहिँ जब एउटा चाहिँ के पनि रहेछ भने जस्तै कोरोना महामारी भनेर एक किसिमको छुट्टै किसिमले त्यसलाई व्याख्या विश्लेषण पनि गरियो. तर कोरोना चाहिँ गाउँमा चाहिँ अब सामान्यतया रुगाखोकी यताउता भनेको जब पानीको मुहानहरू होइन यो चेन्ज हुने हुन्छ नि यो जस्तै वैशाख जेठ असारतिर त पानीको मुहानहरू अर्को नयाँ पलाउने अनि दूषित पानी पनि हुनसक्छ त्यो बेला होइन त्यस्तोहरू राम्रोसँग ख्याल नगरिकन सेवन गर्दाखेरि पनि त्यसले पनि समस्या आएको थियो त्यसलाई पनि कतिपयले चाहिँ कोभिड नै पनि भनियो होइन. तर अहिले चाहिँ सबै नर्मल वैदेशिक रोजगारमा जाने दिदी बहिनी बढी महिला दिदी बहिनी दाजुभाइ पनि हुनुहुन्छ होइन उहाँहरू फर्किसक्नुभयो अथवा तपाईँले ती रोजगार स्वरोजगार बनाउनु भयो के छ वैदेशिक रोजगारबाट फर्केर आउनु भएकोमा हामीले जस्तै यो कोभिडकै बेलामा चाहिँ अब कतिजना चाहिँ वैदेशिक रोजगारमा हाम्रो गाउँपालिकाबाट जानुभएको रहेछ त उहाँहरूलाई यदि त्यहाँबाट चाहिँ रोजगार गुमाएर यो त फेरि हाम्रो नेपालमा मात्रै होइन कोरोना त होइन विश्वभरि नै छ र अझ झन् विशेष गरी भारत लगायतका अन्य तेस्रो मुलुक जुन अरबियन कन्ट्रीहरूमा चाहिँ धेरै जसो हाम्रो गाउँपालिकाबाट जानुभएको रहेछ त्यसमा चाहिँ उहाँहरू फर्केर रोजगार घुमेर फर्केर आउनुभयो भने हामीले यसमा गर्न सक्छौँ कि सक्दैनौँ रहेछ भनेर त्यसको लागि हामीले सर्वे गरेका थियौँ. त्यसमा हाम्रो 462 चाहिँ वैदेशिक रोजगारमा हुनुहुँदो रहेछ हाम्रो गाउँपालिकाको महिला र पुरुष गरेर त्यो मध्येमा चाहिँ हाम्रो 35 जति चाहिँ फर्केर आउनुभयो होइन रोजगार नै घुमेर उहाँहरूलाई हामीले कस्तो कार्यक्रम लिएर आयौँ भने जुन युवा लक्षित कार्यक्रम र महिला उद्यमीहरू बढाउने भनेर विशेष गरी यो वैदेशिक रोजगारमा रहेको महिला दिदीबहिनीहरूलाई चाहिँ अब विदेशमा नपठाउने सकेसम्म आफ्नै देशमा स्वरोजगार होस् आफ्नै सिपले चाहिँ स्वरोजगार बढ्न सकोस् उहाँ उद्यमी बन्न सकोस् भन्ने हिसाबले हामीले सिप विकास मूलक तालिमहरू उहाँ चाहिँ पहिला उतैबाट सिकेर आउनुभएको छ भने त्यो सिपले प्रमोट गर्ने भयो छैन भने चाहिँ हामीले उहाँलाई जसरी भए पनि यहाँ स्वरोजगार गर्ने र आर्थिक सशक्तिकरणको लागि त उहाँलाई हामीले केही न केही त दिनपर्छ त्यसको लागि चाहिँ हामीले बजेटहरू विनियोजन गर्ने तालिमहरू सञ्चालन गर्ने गऱ्यौँ र अहिले उहाँहरू कतिपय महिला दिदीबहिनीहरू अहिले हामीले तालिम दिइसके पछाडि चाहिँ उहाँले आफैले नै व्यवसाय सञ्चालन गर्न थाल्नुभएको छ स्वरोजगार त्यो पाइला हामी देख्न सक्छौँ. र अर्को कुरा अर्को जस्तै वैदेशिक रोजगारबाट नै फर्किनुभएका र सँगसँगै
वैदेशिक रोजगार त एउटा पाटो छँदैछ, नेपालभित्रै पनि मजदुर गरेर रहनु भएका, रोजगारी गुमाएर बस्नुभएको मजदुरीहरूलाई पनि अब हामीले आफ्नो आफ्नै गाउँमा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन नारा अनुरूप आफ्नै गाउँमा नै रोजगारहरू चाहिँ दिलाउनु पर्छ भन्ने हिसाबले हामीले युवा लक्षित कार्यक्रमहरू कृषि क्षेत्रमा, पशु क्षेत्रमा लगायतका अन्य सबै क्षेत्रमा चाहिँ युवा लक्षित कार्यक्रमहरू, अनुदानमुखी कार्यक्रमहरू लिएर आयौँ। त्यो कार्यक्रममा चाहिँ हामीले लगभग 26 जनाभन्दा बढी युवाहरूलाई चाहिँ समेट्यौँ। त्यसमा चाहिँ सिपमूलक तालिम लगायतका यो जस्तै बाख्रा पालन, कुखुरा पालन, अनि तरकारी खेतीहरू भयो, फलफुल खेती भयो, होइन, होमस्टेहरू सञ्चालन, तिनीहरूमा चाहिँ हामीले उहाँहरूलाई उहाँको प्रपोजल अनुसार जस्तै उहाँले प्रस्ताव राख्नुहुन्छ त, म यो गर्न चाहन्छु, जस्तै म बाख्रा पाल्न चाहन्छु, मलाई चाहिँ गाउँपालिकाले यति यति म यति चाहिँ खर्च गर्न त्यसमा चाहिँ लगानी गर्न सक्छु, त्यसमा चाहिँ मलाई सपोर्ट चाहिँ गाउँपालिकाले पनि गर्नु पऱ्यो भनेर उहाँको प्रपोजल आइसके पछाडि चाहिँ त्यो अनुसारको हाम्रो प्रोग्राम पनि सेट गरेका थियौँ, अनि त्यसरी चाहिँ सपोर्ट गऱ्यौँ। र अहिले उहाँहरूले आफ्नै गाउँमा रहेर नै एकदमै एउटा नमुनाको रूपमा चाहिँ काम पनि गरिराख्नु भएको छ, त्यो एउटा चाहिँ राम्रो पाटो हो, होइन। भनेपछि केही युवा केही युवतीहरूले रोजगार पाउनु भयो, स्वरोजगार बन्नु भएको छ, राम्रो काम भएको छ। कृषिमा केही गुणस्तरको कुरा पनि जोड दिनु भएको छ, स्लोगन नै छ, हजुर हजुर। कृषि अन्तर्गत चाहिँ के के काम भइरहेछ कृषिमा? अब हाम्रो गाउँपालिका कृषि क्षेत्रमा चाहिँ एकदमै राम्रो सम्भावना बोकेको, जुन नेपाल नै कृषि प्रधान देश, होइन, त्यसमा पनि हाम्रो गाउँपालिकाको जुन जग्गा जमिन भयो, होइन, भूगोल भौगोलिक अवस्था हेर्ने हो भने कृषि क्षेत्रमा राम्रो फड्को मार्न सक्ने सम्भावना भएको। त्यसमा हामी गाउँपालिकाले पहिलो वर्षमा नै कृषि क्षेत्रमा हामीले के गर्न सक्छौँ त भनेर योजनाहरू बनाउने क्रममा चाहिँ प्रत्येक गाउँलाई एक गाउँ एक उत्पादन भनेर चिनाउने, त्यसमा एक गाउँ एक उत्पादन उसमा चाहिँ सबै गाउँमा एउटा न एउटा त हुन्छ उत्पादन, त्यसलाई चाहिँ एउटा पहिचानको रूपमा लिने। जस्तै अहिले हाम्रो 6 वडा छन्, 6 वडा वडामा जस्तै 1 नम्बर वडामा चाहिँ चौरीको एकदम राम्रो सम्भावना, अनि सँगसँगै त्यहाँ चाहिँ एक ठाउँमा एउटा लाङ्बु के र लुम्बु डाँडा भन्ने ठाउँ, आरुखर्का भन्ने ठाउँमा चाहिँ हाम्रो लसुन यस्तो धेरै राम्रो हुन्छ, होइन, त्यसलाई चाहिँ हाम्रो कलेक्सन सेन्टर सहित बनाएर सबै बनाएर लसुनको पकेट क्षेत्र विस्तार गऱ्यौँ। त्यस पछाडि 2 नम्बरमा अहिले हाम्रो जुन आलुको चाहिँ एकदमै धेरै राम्रो प्रबल सम्भावना र अहिलेसम्म पनि उत्पादन पनि एकदमै राम्रो भइराखेको छ, त्यो यार्ड्सको आलुले काठमाडौँको बजारसम्म आइपुगेको छ, होइन, त्यो आलुको पकेट क्षेत्रको रूपमा अब यसलाई चाहिँ बढाउनु पर्छ। यसको विशेषता त अब एकदमै छिटो पाक्ने पनि भयो, अर्ग्यानिक पनि भयो, सबैभन्दा बढी त अर्ग्यानिक किन टेस्ट एकदमै फरक टेस्ट, होइन, अनि फेरि जस्तै अर्को ठाउँमा चाहिँ रासायनिक मलहरू प्रयोग गरेर बनाएको हुन्छ भने हाम्रो चाहिँ बिल्कुल अर्ग्यानिक के, त्यसमा चाहिँ रासायनिक हजुर अरू चाहिँ केही पनि मिसाएको हुँदैन, प्राङ्गरिक मल खर्कहरूबाट आएको मल, होइन, हाम्रो त गाईबस्तु मजाले पालिन्छ, त्यहीबाट नै आलु उत्पादन गरिएको हुन्छ, त्यो भएको कारण चौरीको पनि होइन एकदमै चौरी गाईको त्यो मलहरू पनि सबै त्यहाँ युज हुन्छ। त्यस्तो हुँदाखेरि एकदमै चौरीको त अहिले हाम्रो त्यहाँ उत्पादन गर्न गरिराखेको चाहिँ दुर्खा भयो, अनि चिज चाहिँ हाम्रोमा हाम्रो गाउँपालिकामा चाहिँ उत्पादन भइसकेको छैन, प्रशोधन भएको छैन, त्यहाँको दुध चाहिँ हाम्रो धुन्चेको पाङ्ले खर्का भन्ने ठाउँमा चाहिँ दुध त्यहाँ कलेक्सन गरिसकेको छ अरे, त्यहाँ चिज उत्पादन पनि छ, त्यहाँ चिज प्रशोधन केन्द्र स्थापना भइसकेको हुँदाखेरि त्यहाँ भइराखेको छ। र अहिले चाहिँ हाम्रै आफ्नै गाउँपालिकामा चाहिँ दुर्खा भयो, अनि छुर्पी भयो, घिउ भयो, होइन, चौरीको एकदमै टेस्टी, जुन चाहिँ अझ विशेष गरी सुत्केरी महिलाहरूले अनि त्यस पछाडि वृद्ध वृद्ध अनि बालबालिकाहरूले चाहिँ त्यो चौरीको घिउ सेवन भयो भने भन न खानुभयो भने चाहिँ त्यसले धेरै पौष्टिक तत्त्वहरू चाहिँ एकदमै धेरै राम्रो हुने, अनि त्यस पछाडि जो चाहिँ चिसो लागेको व्यक्तिहरू हुन्छ नि त्यसले चाहिँ चिसोलाई हटाउने भन्ने चाहिँ त्यस्तो पनि छ, एकदमै सबै छ। त्यसो गर्दाखेरि त्यस पछाडि पकेट क्षेत्रकै कुरा गर्दै गर्दाखेरि हाम्रो 3 चाहिँ हामीले बाख्रा पालनको एउटा पकेट क्षेत्रको रूपमा लियौँ, र 4 चाहिँ खुमल 4 धान एउटा पाटी खर्का, हाम्रो 4 पाटी खर्का भन्ने फाँट छ एउटा, अहिले सबै जसो ठाउँमा चाहिँ
पहिलाको रैथाने बालीहरू जुन भनन कुमलचार मार्सी चामल भन्नेहरू छ नि तिनीहरू चाहिँ लोप हुँदै गइराखेको अवस्थामा हाम्रो त्यहाँ चाहिँ अझै पनि हाइब्रिड धानहरू भन्दा पनि अझै खुलमलचार धानलाई नै बढी प्राथमिकतामा राखेर उत्पादन गरिराखेको अवस्था छ र वडा नम्बर चारलाई अर्को फेरि विशेषता के पनि भयो भने त्यहाँको कफी उत्पादनको लागि चाहिँ त्यहाँको ठाउँ एकदमै उपयुक्त ठाउँ त्यसो हुँदा उत्पादन पनि राम्रो हुने ठाउँ पनि उपयुक्त हुने हामीले कफी पकेट क्षेत्र भनेर विस्तार पनि गर्यौँ र अहिले एकदमै राम्रो उत्पादन पनि भइराखेको छ र त्यस्तै गरी वडा एकदमै अब किनभने त्यहाँ होटलहरू विस्तार होला होटल चाहिँ अब कफीकै भनेर होटल चाहिँ छैन नभएको कुरा होइन तर जे होस् त्यो होटलहरूमा त्यहाँको बजारहरूमा लाङटाङदेखि रोसागढीदेखि काठमाडौँसम्म चाहिँ त्यहाँको कफीहरू हाम्रो बिक्री भइराखेको छ किनभने त्यहाँको एकदमै टेस्टी अर्ग्यानिक पनि छ होइन अनि हाम्रो त्यो अरू युज भएको छैन हामी जे दिन्छ अर्ग्यानिक दिन्छौँ त्यो भएको कारणले गर्दाखेरि पनि कफीको एकदम राम्रो गाउँपालिका एकदमै बन्न सकिन्छ कफीमा किनभने अहिले पछिल्लो अवस्थामा धेरैजनाले कफी प्रयोग पनि हुन थाल्यो अब सबैजनाको फर्स्टमा त पहिला चिया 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 भन्थ्यो चियाको साटोमा अहिले कफी उत्पादन के अरे कफी प्रयोग हुन थाल्यो कफीप्रति चाहिँ मान्छेको मोह जागेको छ कफीको फेरि टेस्ट पनि छुट्टै छ होइन किनभने त्यसले एकदमै राम्रो पनि हुने भयो कि अनि जस्तै कतिपय मान्छेहरू अब चिसो ठाउँमा त कफी भयो भने त झन् चाहिँ कफीले राम्रो पनि हुने भयो नि त त्यसो हुँदाखेरि कफीको प्रयोग चाहिँ धेरै भएको छ त्यो कारणले गर्दा कफीमा आत्मनिर्भर बन्न सक्छौँ बन्नको लागि चाहिँ सबैजनाले आलुमा पनि हामीले अहिले अब जस्तै सबैजनाको खेतबारी बाँझो छन् त्यहाँको युवाहरू बिस्तारै बिस्तारै सहरतिर प्रवेश गर्न थाले अनि त्यत्तिकै बाजो राखेको ठाउँमा त कफी लगाइराख्यो भने कफी लगाएको दुई वर्ष तिन वर्षभित्रमा त उत्पादन दिन थाल्छ त्यसलाई त अब यति धेरै त्यो अरूलाई जसरी चाहिँ दुःख गरिराख्न पनि परेन होइन त्यहाँको सामान्यतया सिँचाइको अनि त्यसपछि कटिङको कामहरू यता त गरिदियो भने त्यहाँ कहिलेकाहीँ रोगहरू लाग्न सक्छ होइन त्यो हेरेर प्राविधिक बोलाइदिने त्यसो गर्यो भने गाउँपालिकाले प्राविधिक पनि सर्भिस छ होइन सबै भइसके पछाडि चाहिँ त्यो एकदमै राम्रो पनि छ र कृषिमा सम्भावना धेरै नै छ अहिले हाम्रो वडा नम्बर 5 र 6 को मैले भन्दैछु होइन वडा नम्बर 5 र 6 लाई हामीले एउटा तरकारी पकेट क्षेत्रको रूपमा पनि विस्तार गऱ्यौँ अहिले रसुवा जिल्लाको जीवजीवे बजार कालिका स्थान बेत्रावती लगायत हाम्रो यो नुवाकोट जिल्लाको चाहिँ त्रिशुली बजार बट्टार बजार लगायतका अझ कालीमाटीसम्म पनि कतिपय तरकारीहरू यहाँ बजारको अभाव छैन उत्पादन चाहिँ गर्नुपर्छ उत्पादन गरिसके पछाडि मलाई बजार पाउँदैन होला भनेर बजार उत्पादन नै गर्नु भएन भने त उहाँ उत्पादन गर्नको लागि हामीले हरेक सामान्यदेखि लिएर सबै काममा चाहिँ प्रोत्साहन गरिराखेको अवस्था छ त्यसो हुँदाखेरि चाहिँ किसानले निर्धक्कका साथ म कृषि क्षेत्रमा चाहिँ लगानी गर्छु म यसलाई चाहिँ बजार ल्याउँछु अब बजारमा लानको लागि समस्या चाहिँ हामीले त्यो दिने पनि छैन र बजारमा समस्या पनि छैन यदि त्यस्तो भयो भने गाउँपालिकाले हामीले कलेक्सन सेन्टरहरू बनाइदिएको छ चिस्यान केन्द्रहरू बनाइदिएको छ होइन गाउँपालिकाले नै त्यसमा सहर्ष एकदम त्यसको अझ झन् समितिले जुन चिस्यान जुन केन्द्रहरू सङ्कलन केन्द्रहरू चाहिँ समिति मार्फत सञ्चालन गरिराखेको छ त्यसो भएपछि बजारमा लानको लागि त कुनै समस्या नै छैन हजुर यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको तपाईँ हामीले देखेका सुनेका कुराहरू उस्तै उस्तै लाग्न सक्छन् तर हरेक कुरा विशेष हुन्छन् कसैको कसैसँग तुलना हुँदैन हरेक पल विशेष हुन्छ यसै गरी विशेष प्रश्न र विशेष उत्तरको लागि तपाईँ हाम्रो भेट अतुल्य हुनेछ तीर्थ कोइरालाका साथ कार्यक्रम अतुल्य हरेक साता बिहिबार बेलुका 9 बजे मात्र माउन्टेन टेलिभिजनमा समाजमा स्थापित व्यक्तिको सङ्घर्ष अनि सफलताको कथा कार्यक्रम व्यक्ति र व्यक्तित्व मात्र माउन्टेन टेलिभिजनमा
विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ। हामी रसुवा जिल्लाका नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष सृजना लामा ज्यूसँग कुराकानी गरिरहेका छौँ कार्यक्रम स्थानीय सरकारमा। यहाँलाई फेरि पनि स्वागत छ। कृषिमा धेरै सम्भावना बोकेको र कृषिमा धेरै राम्रो काम पनि भइरहेको छ, प्रगति गरिरहेको छ, तपाईँले पनि सपोर्ट साथ गर्नुभएको छ, त्यसबाट आय आर्जन भएको छ भन्नुभयो। पर्यटक हिसाबले पनि एकदमै राम्रो मानिन्छ नि होइन। अब नौकुण्ड गाउँपालिका भनेको त एउटा धार्मिक सङ्घ होइन, कुण्डसँग जोडेको कुरा भन्ने एकदमै। अब नौकुण्ड गाउँपालिका पर्यटकीय क्षेत्रमा त अथाह सम्भावना छ, किनभने हाम्रो गाउँपालिका कस्तो छ भने हिमाल पनि छ। जस्तै अब संज्ञाको कुरा गर्दा हिमाल, पहाड, तराई, नेपाल त एउटा त्यस्तो छ नि त भूगोल, त्यो जस्तै गरेर नेपालको भौगोलिक अवस्था जस्तो छ त्यस्तै गरेर हिमाल पनि छ नौकुण्ड गाउँपालिका, पहाडको पनि त्यहाँ दिन्छ र तराईको पनि दिन्छ। तल तराईको कुरा गर्ने हो भने 700 मिटरदेखि जुन त्यसको एलिभेसन त्यतिदेखि चाहिँ 5000 चाहिँ हाम्रो नौकुण्ड गाउँपालिका छ होइन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ जस्तै कस्तो छ भने नौकुण्डा नामै नौकुण्डा, गाउँपालिकाको नामै नौकुण्डा होइन। गोसाईकुण्ड रसुवा जिल्लाको प्रख्यात क्षेत्र गोसाईकुण्ड, लाङटङ, रसुवागढी लगायतका राम्रो राम्रो सम्भावित क्षेत्रहरू छ, पर्यटकीय क्षेत्रहरू होइन। त्यो अनुरूप हाम्रो नौकुण्ड गाउँपालिकाको बाटो हुँदै भनौँ न पर्यटन पदमार्ग हुँदै गोसाईकुण्ड जाने बाटो चाहिँ नौकुण्ड पर्यटन पदमार्ग, नौकुण्ड गोसाईकुण्ड पर्यटन पदमार्ग भनेर हामीले गाउँपालिकाले चाहिँ त्यसको डिपिआर पनि बनाइसकेको छ होइन। त्यो अनुसारको रुटलाई चाहिँ विस्तार गर्नुपर्छ भनेर हामी नौकुण्ड गाउँपालिका पनि लागि परेका छौँ भने नौकुण्ड गाउँपालिकाको 250 भन्दा बढी चाहिँ यो टुरिज्म सेक्टरमा काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ, जुन चाहिँ कतिपय पोर्टर पहिला पोर्टरबाट स्टार्ट भएर अहिले चाहिँ उहाँहरू सबैजना गाइड गर्ने होइन, त्यस्तो टुरिज्म सेक्टरमा जे होस् कुनै न कुनै उसबाट चाहिँ उहाँहरू इन्भल्भ हुनुहुन्छ। अर्को कुरा चाहिँ गोसाईकुण्ड जाने बाटो त यसै नै छँदैछ, एकदमै राम्रो छ र अर्को बाटो भन्दा त्यो बाटो छोटो पनि छ, राम्रो पनि छ, सजिलो पनि छ। र अर्को कुरा नौकुण्ड गाउँपालिकाको जुरे ढुङ्गा भन्ने ठाउँ छ, जुरे ढुङ्गा हामी तामाङ स्थानीय भाषाबाट नाम पनि छ त्यसको छुट्टै, जस्तै सिप्पा भनेर, सिप्पा भन्ने ढुङ्गा चाहिँ यस्तो राम्रो छ, 3000 मिटर हाइटमा छ, त्यसले चाहिँ काठमाडौँ भ्याली, नुवाकोटको सबै क्षेत्र होइन, त्यस पछाडि लाङटा हिमाल, गणेश हिमाल, मनास्लो हिमालदेखि सबै हिमालहरू देख्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो क्षेत्रलाई पनि प्रवर्धन गराउनुपर्छ भनेर एउटा चाहिँ नजिक पनि भयो नि त गाउँपालिकाको नजिक, कालिका रसुवा जिल्लाको पनि कालिका गाउँपालिका, गोसाईकुण्ड र नौकुण्ड गाउँपालिकाको बिचसम्म पर्ने, अनि कालिका गाउँपालिकाबाट अथवा नुवाकोटबाट अथवा काठमाडौँबाट जाने मान्छेहरूलाई पनि एकदमै छिटो पुग्ने, सहज पुग्ने त्यस्तो ठाउँ, त्यसलाई चाहिँ हामीले प्रवर्धनको लागि बजेटहरू पनि विनियोजन भएको छ। त्यो भयो भने अर्को फेरि छुट्टै इतिहास बोकेको, जस्तै त्यहाँ विशाल लार्चङ टार छ, 2000 मिटरको उसमा पनि एकदमै राम्रो ठाउँ छ, त्यहाँ होमस्टेहरू सञ्चालन गर्नको लागि प्रबल सम्भावना छ। र अर्को कुरा त्यहाँ सुरुहरू छ, पुगेको छ, हामीले स्थानीय मिडियाहरूसँग भनौँ न हामीले कोर्डिनेसन गरेर प्रचार त गरिराखेको छ, तर सबै सामु चाहिँ त्यो पुगिसकेको छैन। अब यसलाई चाहिँ हामीले गुगल मार्फत भनौँ न त्यहाँको अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सम्भावना, त्यो सबैलाई हामीले राखेर चाहिँ प्रचार गराउनु पर्ने पनि छ, किनभने प्रचारको कमीको कारणले गर्दाखेरि पनि छैन। हामीले ओजेलमा चाहिँ हामी एकचोटि मेरो आफ्नै नेतृत्वमा हामी नौकुण्डाको जुन त्यसको सम्भावना के रहेछ त, त्यसको अहिलेको आवश्यकता, हामीले गर्नुपर्ने पूर्वाधार विकासको कुरा होला अथवा खानेपानीदेखि लिएर हरेक त्यसको लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्नको लागि हामी जाँदाखेरि त्यो हामीले मिडिया मार्फत केही क्लिप्सहरू चाहिँ हामीले उ गऱ्यौँ होइन, जुन प्रचार गऱ्यौँ, त्यस पछाडि चाहिँ यति धेरैजना चाहिँ त्यहाँ त्यो रुटमा चाहिँ मान्छे आउनु भयो के, आन्तरिक पर्यटकहरू, अहिले त बाह्य भन्दा पनि आन्तरिक पर्यटनहरू चाहिँ धेरै भित्रिनुहुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले प्रचार प्रसार गऱ्यौँ भने अझ धेरै सम्भावना छ, र पिकनिक स्पोटहरू गर्नु सञ्चालन गर्नुपर्ने कुराहरू त्यहाँको छुट्टै यार्ड्स, अघि नै मैले भने त्यहाँको उत्पादन, त्यहाँको रहन सहन, त्यहाँको संस्कार संस्कृति, त्यहाँको तामाङ कला, भेषभूषा अब छुट्टै छ, भौगोलिक बनावटदेखि लिएर त्यहाँको रहन सहन सबै त्यसको हेर्नको लागि टिपिकल भनौँ न, अहिले त गाउँले जीवन प्रायः खासै अब थाहा पनि छैन। जस्तै एउटा उदाहरणको लागि, काठमाडौँको बच्चालाई कोदोको बारेमा पढायो भने कोदो कस्तो हुन्छ भनेर थाहा हुँदैन, तर हाम्रो त्यहाँ त मजाले उत्पादन भइराखेको छ, त्यही हेर्नको लागि पनि
एकदमै राम्रो छ है त्यहाँको हरेक क्षेत्रमा भनौँ न एकदम सम्भावना पर्यटनबाट त एकदमै धेरै राम्रो अहिले अब एउटा कुरा गर्नु पर्दाखेरि जस्तै अहिले हामीले एउटा प्रपोज के गरेको भने जस्तै नौगुण्डा गोसाइकुण्ड पर्यटन पदमार्ग लानुपर्छ भने हामी किन भन्छौँ त भन्दा त्यहाँको नागरिकको जीवनस्तरसँग सम्बन्धित छ त्यो त्यहाँको नागरिकको चाहिँ आर्थिक उपार्जनसँग सम्बन्धित छ त्यहाँको नागरिकको रोजगारसँग सम्बन्धित छ त्यहाँको गाउँपालिकाको विकास र समृद्धिसँग सम्बन्धित छ किनभने त्यहाँ त्यो पदमार्ग हामीले सञ्चालन गर्न साथ एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल गोसाइकुण्ड र नौकुण्डा जानको लागि त्यो बाटो सहज छ त्यो बाटो जाँदाखेरि मान्छे यतिकै त हिँड्दैन खानेकुरा खान्छन् खानेकुरा खाने खानको लागि त त्यहाँ होटलहरू त सञ्चालन गर्नु पऱ्यो होमस्टेहरू सञ्चालन गर्नु पऱ्यो त्यो होमस्टे होटल सञ्चालन गर्ने मान्छेलाई पनि स्वरोजगार हुने भयो होटल होमस्टेहरू सञ्चालन गर्नको लागि आवश्यक जुन तरकारीहरू आवश्यक खाद्यान्नहरू उत्पादन गर्नु पऱ्यो त्यही किसानहरूले पाउने भयो त्यहाँ किसानलाई पनि काम पाउने भयो त्यहाँको फेरि जुन सिपहरू हुन्छ नि त्यहाँ त झोला बुन्ने एकदमै टोपी बुन्ने बखु बुन्ने बाङ्गा बुन्ने त्यस्तो त्यो त्यहाँको महिला दिदीबहिनीहरूले बनाउनु भएको त फेरि त्यहाँ आउने मान्छे त मन पराउँछ नि लानुहुन्छ त्यहाँबाट पनि आम्दानी हुने भयो हरेक हिसाबले चाहिँ त्यहाँ रोजगारको पनि सम्भाव हुन्छ होइन अनि त्यसरी त्यहाँको विकास पनि हुन्छ हरेक कुरा चाहिँ जोडिएको कारणले गर्दा हामीले त्यो पर्यटन क्षेत्रलाई चाहिँ अझ एकदमै राम्रोसँग बढाउनु पर्छ अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ योजना बनाउनु हजुर अब म जोड्छु खानेपानीको कुरा गरौँ न के छ खानेपानीको कुरामा पनि अहिले हाम्रो गाउँ नौकुण्डा गाउँपालिका चाहिँ लगभगै भनौँ न राम्रो भएको छ होइन पहिलाको तुलनामा एजेन्डामा पनि थियो नि त एक घर एक धारा भनेर एजेन्डा पनि थियो नेपाल सरकारले पनि त्यही नीति लिनुभयो हाम्रो पार्टीले पनि त्यही नीति लियौँ र हामी जनप्रतिनिधिले पनि गर्नुपर्छ भनेर त्यो अनुसारको एक्सन पनि लाग्यौँ भनौँ न हामी सरकारले गर्न सक्ने पनि आफ्नो ठाउँमा छँदैछ त्यो सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरूसँग पनि कोर्डिनेसन गरेर त्यहाँको जनतालाई चाहिँ छिटोभन्दा छिटो पानीको चाहिँ भनौँ न जुन पहुँच पुर्याउनको लागि खानेपानी पुर्याउनको लागि चाहिँ हामीले एकदमै छिटोभन्दा छिटो गर्नुपर्छ भनेर लागि पऱ्यो त्यसमा चाहिँ अहिले प्राय जसो गाउँमा एक घर एक धारा पुगिसकेको अवस्था छ कतिपय ठाउँमा चाहिँ एक घर एक धारा नपुगे तापनि पहिला पहिलाको जस्तै गरेर एक घन्टा एउटा एक गाग्रो पानी बोक्नको लागि चाहिँ एक घन्टा जानुपर्ने एक दिन बिताउनु पर्ने अथवा एक दुई घन्टा बिताउनु पर्ने त्यस्तो समस्या छैन अहिले एकदमै धेरै टाढा भयो भन्नेमा चाहिँ 10 मिनट 15 मिनट हो नत्र त सकेसम्म सबैजनाले 3-4 मिनटमै एक गाग्रो पानी बोकेर आफ्नो घरमा लान सक्ने अवस्था छ पानीको त्यस्तो छैन छैन त्यस्तो छैन अब हामी सबै गाउँपालिकाको प्रत्येक घरधुरीमा चाहिँ खाने पानीको धारा पुर्याउने अभियानमा चाहिँ छौँ सडकको अवस्थाको कुरा गर्ने हो भने त हामी स्थानीय सरकार निर्वाचित भइसके पछाडि भनौँ न हामी जनप्रतिनिधिहरू त्यो बेलासम्म पनि हाम्रो अहिले रहेको कार्यालय नौकुण्डा गाउँपालिकाको कार्यालय पार्चेन त्योसम्म पनि सडक पुगेको अवस्था थिएन अर्को गाउँहरू त अब त्यो अलिक परको कुरा भयो होइन त्योभन्दा अगाडि जस्तै सरामथली भन्ने ठाउँ सरामथलीसम्म अनि यता भोडले साबिकको गाविस भनौँ न अनि माथिबाट लोकिल हुँदै आउने हेर्सा गाविस त्यहाँसम्म चाहिँ हाम्रो 70 सालको निर्वाचनमा निर्वाचित हुनुभएको माननीय जनार्दन ढकालको पहलमा चाहिँ केही सडक बाटोहरू बनेको थियो तर सबै बस्तीसम्म पुगेको थिएन त्यो अलिक पक्की पनि थिएन राम्रो पनि थिएन होइन सामान्य ट्र्याकहरू मात्रै ओपन भएको थियो पछि हामी निर्वाचित भइसके पछाडि चाहिँ अब हामीले पहिलो प्राथमिकता भनेको जनतालाई सहरसँग अनि छिटोभन्दा छिटो भनौँ सबै ठाउँमा पुग्नको लागि त यातायात पनि त एउटा अभिन्न विकासको अङ्ग हो नि त त्यो हुँदाखेरि चाहिँ विकासको अङ्ग जब चाहिँ हामी यातायातको जुन पूर्वाधार विकासहरू गर्न सकिँदैन नि तब चाहिँ हामी यत्तिकै अरू अरू मात्रै कुरा गरेर पनि हुँदैन त्यो हुँदा त्यही त फर्स्टमा चाहिँ हामीले त्यसैलाई सडक बाटोलाई नै हामी सबै बस्तीसम्म पुर्याउनुपर्छ भनेर हामी सबैजना प्रतिनिधिहरू लाग्यौँ र सबै बस्ती बस्तीसम्म अहिले सडक पुगेको छ एकदमै राम्रो छ बर्खाको समयमा त्यहाँको ठुल्ठुलो खोला भएको कारणले गर्दा कतिपय सडक बाटोहरू सञ्चालनमा ल्याउन सकिँदैन त्यो एउटा फरक बाटो
त्यो बेला चाहिँ हाम्रो अर्को अब जस्तै हिडुल गर्नलाई त छ होइन, तर गाडी नै हिँड्नको लागि चाहिँ पुलहरू सबै निर्माण भइसकेको छैन, अहिले भर्खरै मात्रै ठेक्का लागेको छ, त्यो अब निर्माणको क्रममा छ होइन। त्यसो हुँदाखेरि केही समस्या होला बर्खाको समयमा चाहिँ, तर हिउँदको बाटो अहिले हाम्रो सबै बाटो चाहिँ सञ्चालनमा छैन। अहिले जुन मेन बाटो जस्तै अहिले लच्याङ सरमथली पाटीखर्गा भन्ने भयो भने यता लाङ लोकिल लाङ्बु पार्च्याङ तिनीहरू त्यो सडकहरू चाहिँ सामान्य बाइकहरू हिँड्ने त्यहाँसम्म चाहिँ गाडी जाने छ भने अरू अरू बाटो चाहिँ कतिपय त्यो डिस्कहरू खस्ने पहिरोहरू खस्ने होइन त्यस्तो भएर समस्या छ। त्यो समस्या फेरि केले भयो भने हाम्रो गाउँपालिका चाहिँ बिचमा त्यो बिचमा चाहिँ दुई ठाउँबाट चाहिँ ठुल्ठुलो खोलाहरू त्यहाँ चाहिँ सडक जुन पक्की पुल बनेको छैन, त्यस्तो हुँदा त्यसमा अलिकति गाह्रो छ, नत्र त्यो बन्छ अब पक्कै पनि चाँडै अब किनभने ठेक्का लगाइसकेको छ, त्यस पछाडि चाहिँ सहज नै होला। अहिलेको लागि चाहिँ अलि बर्खामा त्यो जोखिम नै छ। अब जस्तै पहिला भूकम्पले जुन एकदमै सबै ठाउँमा थिलो नै पारेको थियो नि त, त्यसमा हाम्रो नौकुण्डा गाउँपालिकामा पनि कतिपय बस्तीहरू चाहिँ जोखिममा भयो। त्यसमा भौगोलिक अध्ययन अनुसार चाहिँ एउटा बस्तीलाई त हामीले स्थानान्तरण गरेर अहिले एकीकृत बस्तीको रूपमा पनि हामीले लिएर आएको छ, एउटा साङ्गिल भन्ने बस्ती पुरै बस्ती नै जोखिममा पहिरेको, त्यसलाई चाहिँ हामीले बस्ती स्थानान्तरण नै गरेर अहिले लाङ्गुमा चाहिँ एकीकृत बस्तीको रूपमा उहाँहरूको घर अहिले बन्दैछ, लगभग अब उहाँहरू सर्नुहुन्छ त्यहाँ। शिक्षा स्वास्थ्य सडक खानेपानी कुरा बत्तीको अवस्था के छ? अँध्यारो थियो त्यो गाउँ पहिले, अहिले उज्यालो भयो? एकदम भयो, अहिले त उज्यालो भइसक्यो, किनभने पहिला हामी फेरि पनि जोड्न चाहे निर्वाचित भनौँ निर्वाचनभन्दा अगाडिको समयमा चाहिँ यस्तो थियो कि साबिकको यार्स गाविसको चाहिँ केही भाग बत्ती पुगेकै थिएन, त्यहाँको जनजीवन हेर्दाखेरि हामी चुनावी अभियानमै जाँदाखेरि के त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामी त्यो ठाउँ त जान पर्यो बस्न पर्यो, बस्दाखेरि त्यहाँ बत्ती थिएन, अब अघि नै अब त्यो बाटो खानेपानीको कुरा त आइसक्यो होइन, अब एकदमै अँध्यारो उसमा बस्नु परेको छ, यत्तिकै दियालो बालेर बस्नु परेको छ, त्यो एउटा सानो टुकी मारेको भरमा चाहिँ विद्यार्थीले पढ्नु परेको छ, त्यो एकदम विडम्बना थियो। अनि त्यसलाई चाहिँ हामीले अब चाँडोभन्दा चाँडो बत्ती चाहिँ पुर्याउनु पर्छ भनेर बत्तीलाई पनि पहल गरिसके पछाडि अहिले विद्युत प्राधिकरण मार्फत चाहिँ हाम्रो पहलले गर्दाखेरि चाहिँ सबै गाउँ गाउँमा चाहिँ बत्ती पुगेको छ, भलै त्यहाँ सबै ठाउँ ठाउँमा भनौँ न चाहिने जति पोलहरू खम्बाहरू गाड्न सकेको छैन, भए तापनि हामीले अहिलेको तत्कालको लागि चाहिँ टटकारो समस्या टार्नको लागि हामीले बत्तीहरू पुर्याइसकेको छ, अब त्यसलाई व्यवस्थित पार्नको लागि पनि हामी पहलमा छौँ, त्यो पक्कै पनि अब सबै व्यवस्थित हुन्छ। बत्ती नै पुगेको छ, उज्यालो गाउँको रूपमा, सहर त भइसकेको छैन, उज्यालो गाउँको रूपमा चाहिँ जनताको मन कतिको जित्न सक्नुभयो? निर्वाचन त जित्नुभयो होइन, मतको सम्मान भयो कि भएन? अब मतको हामीले मेरो आफ्नो विश्लेषण भनौँ आफूले आफूले समीक्षा गर्दाखेरि त लाग्छ मैले सोचेको जस्तो मैले गर्न खोजेको कामहरू लगभग धेरै भएको छ, तर सबै काम भइसकेको छैन, किनभने हामी जनप्रतिनिधिहरू धेरै वर्ष पछाडि संहिताको पहिलो अभ्यासको बेलामा हामी गएको थियौँ, हामीसँग नीति निर्माणदेखि लिएर जुन चाहिँ आफ्नै कार्यालयले संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको लागि कर्मचारीहरूको अभाव थियो, हामी जनप्रतिनिधि सबैजना शिक्षित हुनुहुन्न थियो, कतिपय अब भनौँ न आफ्नो नाम पनि राम्रोसँग भन्न नसक्ने अवस्थामा पनि राजनीतिक दलको हिसाबले सबै जनताले भोट दिएको हिसाबले हामी त्यहाँ पुग्नुपर्ने बाध्यता थियो, पुगेको थियौँ होइन। अब त्यसलाई त्यो सबै कुरालाई समेट्दै जाँदाखेरि चाहिँ सोचेकै जस्तो ठ्याक्कै यो पनि भयो यो पनि भयो यो पनि भयो भन्ने कुरा त हामीले पनि गर्न मिल्दैन, किनभने सिक्दै गरेको अवस्था थियो, गर्दै सिक्दै सिक्दै गर्दै थियो भने अब अहिले चाहिँ हामीले सोचेको जस्तै भनौँ न जुन आधारभूत आवश्यकताहरू जुन गाउँमा थियो नि त आधारभूत आवश्यकता समस्याहरू त्यसलाई चाहिँ हामीले खाने पानी सडक बत्ती शिक्षा स्वास्थ्य तिनीहरूमा चाहिँ हामीले गऱ्यौँ नै जस्तो लाग्छ। जस्तै अब त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ केमा कसरी चाहिँ भन त्यहाँको जनताहरू अलिकति यो चाहिँ भएको है भन्ने किन भयो होला त्यो के हो भन्दाखेरि चाहिँ जस्तै अहिले महिला दिदीबहिनीहरू शिव विकास तालिमहरू पाउनु भएको छ, सबै प्रत्येक महिला दिदीबहिनीले पाउनु भएन होला त्यो फरक बाटो, तर जतिजना महिला दिदीबहिनीलाई हामीले समेटेका छौँ उहाँहरूले चाहिँ
भन न युवाहरूले महिला दिदीबहिनी लगायतका युवाहरूले चाहिँ हामीले होटलको ट्रेनिङहरू दिएका थियौँ, जुन सिलाइ कटाइ लगायतका विभिन्न विकासमूलक तालिमहरू दिँदाखेरि चाहिँ उहाँहरूले आफैले नै स्वरोजगारमूलक जुन आफै व्यवसाय गरेर बसिराख्नु भएको छ त्यो हामी देखिरहेछौँ। त्यो हाम्रो सपोर्टको कारणले भएको कारणले गर्दा उहाँहरू एकदमै धेरै उहाँहरू त अझै पनि हामीलाई अझ योभन्दा थप ट्रेनिङ चाहियो, अझ हामी योभन्दा राम्रो गर्न सक्छौँ भनेर उहाँहरू हामीसँग भेट्दाखेरि चाहिँ आफ्नो जुन कुराहरू चाहिँ सेयर गर्नुहुन्छ त्यो एकदमै खुसी लाग्छ। अर्को कुरा चाहिँ हाम्रो गाउँपालिका जुन विशेष गरी त अब शिक्षा र स्वास्थ्यमा त अझ पछाडि नै थियो, किनभने अशिक्षाको कारण गरिबीको कारण अब एसएलसी पास गरेको मान्छे अब मेरो आफ्नो गाउँमा पनि फर्स्टमा हामी नै हो एसएलसी पास गर्ने होइन, त्योभन्दा अगाडि कोही पनि हुनुहुन्न थियो, अझ त्यसमा त विशेष गरेर झन् लेडिजहरू होइन महिलाहरू त्यस्तो खासै भेटिन्न थियो। तर अहिले त 1000 भन्दा बढी चाहिँ एसएलसी पास गर्ने भाइ बहिनीहरू भनौँ न व्यक्तिहरू चाहिँ भेटिन्छ होइन, अनि त्यस पछाडि एसएलसी पास त अब अहिले त सामान्य नै भइसक्यो होइन, प्लस टू पास गरेको मान्छे भेटाउन मुस्किल हुन्थ्यो। अब कतै केही एनजिओ आइएनजिओहरू आयो भने प्लस टू पास गरेको मान्छे चाहिन्छ भन्दा त्यहाँ कुन चाहिँ होला भनेर गाउँमा खोज्दै हिँड्नुपर्ने अवस्था थियो, तर अहिले त्यस्तो छैन। अहिले धेरैजना धेरै मान्छेहरू चाहिँ के अरे शिक्षित भइसकेका छन्। अहिले जुन उच्च शिक्षा प्राप्त गर्ने जुन भनौँ न अहिले स्नातक तह पास गर्ने व्यक्तिहरू पनि अझै बिस्तारै बढ्दैछ, स्नातकोत्तर पनि एकदमै त्यस्तो छ। अहिले हाम्रो गाउँपालिकामा शिक्षाको कुरा गर्ने हो भने हाम्रो पहिला प्रस्तावित माविहरू थियो होइन, प्रस्तावित निमाविलाई हामी अहिले मावि पनि बनाएका छौँ, र त्यो कतिपय विद्यालयमा एउटा विद्यालयमा त अझ अहिले हाम्रो जुन बाली विज्ञान प्राविधिक विद्यालयको रूपमा पनि छ होइन, प्राविधिक विद्यालय पनि सञ्चालनमा ल्यायो। अहिले माविहरूलाई हामीले उमावि जुन प्लस टूसम्म पनि त्यहाँ हामीले नै सञ्चालन गरिराखेको अवस्था छ। पहिला प्रावि भएको विद्यालयलाई अपग्रेड गराएर निमावि पनि बनाएको छ, जुन चाहिँ कस्तो भयो भने पहिला राम्रो त थियो जुन साविको प्रत्येक वडावडामा विद्यालय थियो, हाम्रो जम्मा 29 वडामा के अरे पहिलाको साविकको है 29 वडामा चाहिँ विद्यालय छन्, 29 विद्यालय। तर त्यहाँ कस्तो भयो भने कक्षा 1-3 मात्रै अथवा 5 मात्रै, त्यहाँबाट कहाँ जाने त, कि त पढाइ छोड्न पर्यो कि त डेरा लिएर अन्त ठाउँमा जानु पर्यो, त्यस्तो बाध्यता थियो। र अहिले चाहिँ त्यो नहोस्, अहिले ड्रप आउट गर्ने विद्यार्थीहरू पनि बढ्न थाल्यो भनेर हामीले चाहिँ त्यही गाउँमा नै निमावी कक्षाहरू सञ्चालन गर्ने होइन, त्यस्तो गरिसके पछाडि चाहिँ अहिले ड्रप आउट विद्यार्थीहरू पनि एकदमै धेरै घटिसकेको छ, र विद्यालयमा भर्ना नहुने विद्यार्थीहरू पनि सबैजना चाहिँ विद्यालयको पहुँचमा आइसक्नु भएको छ, एकदमै राम्रो एकदमै। अझ पहिलाको कुरा गर्ने हो भने त अहिले त प्रविधि मैत्री शिक्षा होइन, 4 अगाडिको गाउँपालिका र नौकुण्ड गाउँपालिका, 4 पछाडिको नौकुण्ड गाउँपालिका धेरै आकर्षक धेरै फरक भइसक्यो। आफैले भनिरहनु भएको छ अब पहिला कस्तो थियो भन्दा हाम्रो गाउँपालिका चाहिँ भनौँ न रसुवा जिल्लाको पनि हाम्रो साबिकको गाविसहरू 3 गाविस, सरन्थली गाविस, यार्सा गाविस, भोटे गाविस, 3 गाविस कस्तो थियो भने अलिकति राजमार्ग भन्दा चाहिँ भित्रको गाउँपालिका गाविस होइन, त्यहाँ चाहिँ न त राजनीतिक पहुँच पुग्थ्यो न त प्रशासनिक पहुँच पुग्थ्यो, केही पनि पुग्दैन थियो। अब 1-2 कोही कोही राजनीति गरेको कोही व्यक्तिहरू अलिकति जानेको बुझेको भन्ने मान्छेहरू अब उसमा सदरमुकाम गएर त्यहाँ के गर्ने त्यो गरिहाल्थ्यो, न गाविस सचिव बस्थ्यो, अब पहिला त सचिवले चलाइराखेको अवस्था होइन, गाविस सचिव भेट्नको लागि अब भन न इभन एउटा जन्म दर्ता बनाउनको लागि धुन्चेमा सदरमुकाममा गएर त्यो पनि 3-4 सचिवलाई लाउन हजुर गरिदिन पर्यो नमस्कार गरेर एउटा जन्म दर्ता बनाउनु पर्थ्यो, त्यो अवस्था गुज्रेर आएको मान्छे काम बनाउनलाई घुस पनि खुवाउनु पर्ने अवस्था, त्यो त अब के खुवायो होला त्यो पुर्खा उहाँ हाम्रो अहिले भनौँ न पहिलाको बुवाहरूले भन्नुहुन्छ होइन, त्यस्तो त्यस्तो धेरै समस्याहरू मुस्किल थियो। अब सानो एउटा समस्या के पनि थियो भने जस्तै मैले त्यहाँ उम्मेदवारी मैले पार्टीमा चाहिँ म चाहिँ यसरी चाहिँ उम्मेदवारी दिन्छु मलाई टिकट दिनु पर्यो भनेर मैले किन भने त भन्दाखेरि एउटा घटना पनि भएको थियो कि, अब जस्तै पहिला त अब गाविसहरूमा गाविस परिषद हुन्थ्यो होइन, अनि त्यो गाउँ परिषद हुँदाखेरि चाहिँ गाउँ परिषदमा
कहिले वर्षाको एक महिना एकचोटि दुईचोटि तिनचोटि भन्दा गाविस सचिव नबस्ने कि त्यहाँ बस्दै नबस्ने मान्छे भेट्नै गाह्रो जे काम गर्दाखेरि पनि गाह्रो अनि त्यसपछि त्यो काम गाह्रो हुँदाखेरि तपाईँ किन बस्नुहुन्न तपाईँको काम त ड्युटी गर्ने त यो कार्यालयमा हो तपाईँ बस्दै बस्नुहुन्न तपाईँको कारणले गर्दा यति धेरै जनताले दुःख पाइराखेको छ र त्यहाँबाट आएको बजेटहरू पनि कहाँ के हुन्छ थाहै हुँदैन पारदर्शिता भन्ने नै छैन अब भन न पहिला त अब सर्वदलीयले छुटाउने होइन सर्वदलीय तिन चारवटा यो दलको प्रमुखहरू बस्न साथ त्यो पास भइहाल्ने अब कुन कुन हामी त अहिले तपाईँको आय स्रोत पनि अलिक कमै छ प्रदेश केन्द्रबाट सहयोग पाएको छौँ काम गरेको छौँ भन्नुभएको छ हामी कार्यक्रमको अन्त्यसम्म आइसकेका छौँ अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ आफ्नो नागरिकवासीहरूलाई के छ तपाईँको अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो गाउँपालिका जुन विगतमा जे जस्तो भन न सबैजनाले एउटा दुर्गम गाउँपालिका विकट गाउँपालिका भनेर जति चिनिने थियो नि अब त्यो त्यसरी होइन अब हामी सुगम गाउँपालिका एकदम विकास भएको गाउँपालिका समृद्ध भएको गाउँपालिका हरेक हिसाबमा त्यहाँको भनौँ न स्वास्थ्य शिक्षा खानेपानी रोजगार यातायात हरेक क्षेत्रमा चाहिँ अब हामी अगाडि बढिसक्यौँ अब हामी हिजोको समयमा ठाउँमा छैन अब भोलिको पुस्तालाई चाहिँ सकेसम्म यहाँको विकास निर्माणको उसमाको लागि चाहिँ तपाईँ हामी अहिले जो जति छौँ नि ज जसले नेतृत्व गरिरहनु भएको छ र ज जसले चाहिँ नेतृत्व गर्नको लागि चाहिँ पुस गरिरहनु भएको छ नि तपाईँ हामी सबैजनाको पहलको कारणले गर्दा यो गाउँपालिका अहिले यो अवस्थामा छ अब भोलिका दिनमा पनि गाउँपालिकालाई अझ सुन्दर अझ भनौँ न हरेक क्षेत्रमा चाहिँ हाम्रो गाउँपालिका अब्बल छौँ है एउटा नौगुना गाउँपालिका है भनेर देखाउनको लागि चाहिँ सबै नौगुनावासी सम्पूर्ण एउटा सचेत आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि उहाँहरूले हामीसँग पनि कोर्डिनेसन हामी अझैसँग कोर्डिनेसनमै काम गर्ने र त्यो सँगसँगै गरेर उहाँहरूले सल्लाह सुझाव भनौँ न कुनै कुनै कुरामा चाहिँ यो गर्नुपर्छ भनेर समस्या आएको ठाउँमा समाधानको पाटोहरू देखाउने देखि लिएर सबै गर्नुभयो भने हामीले स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मको पुलको काम हामी गरिदिन्छौँ हामीले पुर्याउनु पर्ने हामीले गाउँपालिकाले हामीले गर्न सक्ने हाम्रो अधिकारले भ्याएसम्मको काम त हामी सब यसै गरिहाल्छौँ त्योभन्दा अर्को सङ्घीय सरकारसँग होला अथवा प्रदेश सरकारसँग पुर्याउने कामहरू हामी गरेर त्यसलाई समाधान गर्नको लागि हामी जहिले पनि लागि पर्छौँ त्यहाँको विकासको लागि त्यहाँको समृद्धिको लागि हामी जहिले पनि रहनेछौँ त्यहाँको सुशासन संस्थाको सुशासनको लागि हरेक क्षेत्रमा हामी लाग्न तयार छौँ त्यसको लागि चाहिँ नागरिकको पनि एकदमै सहभागिता चाहिन्छ र त्यसमा चाहिँ साथ चाहिन्छ त्यो साथ भयो भने हामी सबै काम गर्न सक्छौँ र एउटा समृद्ध गाउँपालिकाको रूपमा स्थापित गर्न सक्छौँ सम्पूर्णलाई साथ र सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु भन्न चाहन्छु हस् समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुर आज हामीले कार्यक्रम स्थानीय सरकारमा रसुवा जिल्ला नौकुण्डा गाउँपालिकाका उपाध्यक्ष सजना लामाज्यूसँग कुराकानी गरौँ कार्यक्रमबाट म पनि बोझ्न पर्छु बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला नमस्ते